र आज नेपाल र वेस्ट इन्डिजको खेल हुन आँटेको छ अन्डर 19 मा नेपालको दोस्रो वार्म अप म्याचको रूपमा आज वेस्ट इन्डिजसँग नेपाली अन्डर 19 टोलीले प्रतिस्पर्धा गर्न लागेको छ तर त्योभन्दा अगाडि क्रिकेट जुन एप्लिकेशन जुन हामीले प्ले स्टोरमा राखेका छौँ र यो हाम्रो टिमले बनाएको पहिलो नेपालको स्कोरिङ एप हो तपाईँहरूले प्ले स्टोरमा गएर क्रिकेट जुन एप्लिकेसनलाई अहिले नै डाउनलोड गर्न सक्नुहुन्छ र क्रिकेट जुन एप्लिकेसनलाई प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला अब भने कुरा गरौँ नेपाल र वेस्ट इन्डिजको बारेमा आज नेपाली टोलीले दोस्रो वार्म अप म्याचको रूपमा टिम वेस्ट इन्डिज टेस्ट राष्ट्रसँग वार्म अप म्याचको रूपमा प्रतिस्पर्धा गर्दैछ नेपालले आफ्नो पहिलो अफिसियल वार्म अप म्याचको रूपमा स्कटल्यान्डसँग प्रतिस्पर्धा गरेको थियो र नेपाल र स्कटल्यान्ड बिचको खेल अस्ति भएको थियो जहाँ 13 तारिकमा नेपालले स्कटल्यान्डसँग भेट गर्दा टस जित्यो स्कटल्यान्डले र सुरुवाती क्रममा उनीहरू फिल्डिङको लागि मामला ब्याटिङको लागि आएको थियो नेपाललाई फिल्डिङको लागि प्रस्ताव गरिरहेको थियो जहाँ स्कटल्यान्डको टोलीले ठुलो टार्गेट बनाउन सकेन र केवल 114 रन बनाएर सम्पूर्ण विकेट गुमाउन पुगेर अल आउट भएको थियो र 115 को टार्गेट नेपाली टोलीलाई प्रस्तुत गरिरहेको थियो त्यसपछि नेपाली टोली जब लक्ष्य पछ्याउन उत्रियो त्यति बेला नेपालको अगाडि 115 को टार्गेट थियो पानीले गर्दा खेल अवरोध भइदियो र बिचको समयमा पानी परेपछि खेल रोकिएको थियो र त्यसपछि डिएलएसबाट नेपाललाई 7 विकेटको जित हासिल भयो नेपालको तर्फबाट त्यति बेला 29.1 ओभर खेल भइसकेको थियो र नेपालले 900 रन बनाएको थियो जसमा नेपाली टिमबाट रन बनाउने खेलाडीको सूचीमा अर्जुन कुमारले 60 मा 33 बनाए विपिन रावलले 3 मा 0 आकाश त्रिपाठीले 72 मा 28 बनाए त्यसै गरी देव खनालले 29 मा 12 रन बनाएका थिए उत्तम मगरले 14 बलमा 1 रन नट आउट खेलेका थिए देव खनाल र उत्तम मगरले र एक्स्ट्रा स्वरूप 25 रन प्राप्त गरेको थियो स्कटल्यान्ड जो एसोसिएट टिम हो तर अब हाम्रो लागि एउटा टेस्ट कन्ट्री पनि आइसिसीले छुट्याएको छ हाम्रो प्र्याक्टिसको लागि हाम्रो तयारीको लागि र वेस्ट इन्डिजको टोली जो प्र्याक्टिस म्याच पहिलो रूपमा उनीहरूले न्युजिल्यान्डसँग खेलेको थियो र वेस्ट इन्डिज र न्युजिल्यान्ड बिचको खेलमा वेस्ट इन्डिजले 6 विकेटले न्युजिल्यान्डलाई पराजित गरेको थियो त्यो पनि भुल्नु भएन र न्युजिल्यान्डको टोली त्यही टोली हो जसलाई हामी फर्स्ट विश्वकपको फर्स्ट दिन नै भेट गर्नेछौँ एकदम र न्युजिल्यान्डसँग हामीले विश्वकपको पहिलो दिनमै भेट गर्नुपर्ने रहेकोले गर्दाखेरि चाहिँ वेस्ट इन्डिजसँग खेल हाम्रो महत्त्वपूर्ण रहनेछ किनकि वेस्ट इन्डिजले न्युजिल्यान्डलाई अस्ति भर्खरै मात्र 14 तारिकको दिन 6 विकेटले हराएको छ यानि कि न्युजिल्यान्डभन्दा वेस्ट इन्डिज धेरै नै बलियो देखिएको 131 मा अल आउट गरेको थियो न्युजिल्यान्डलाई र 132 को टार्गेट न्युजिल्यान्डले वेस्ट इन्डिजलाई प्रस्तुत गर्दाखेरि त्यो टार्गेट भेटाउने क्रममा रहेको थियो न्युजिल्यान्डको टोली र मामला वेस्ट इन्डिजको टोली र वेस्ट इन्डिजले त्यो टार्गेटलाई 4 विकेट गुमाएर 6 विकेटले भेट गरेको थियो र हामीले न्युजिल्यान्डसँग पहिलो भेटको रूपमा विश्वकपमा भेट गर्नुपर्ने भएकोले गर्दा पनि अब त्योभन्दा अगाडि हामीले न्युजिल्यान्डभन्दा बलियो टिम वेस्ट इन्डिजको आज कर गर्नेछ वेस्ट इन्डिजसँग र यो दोस्रो वार्म अप म्याचको रूपमा रहेको छ र खेल स्टार्ट हुनको लागि अब मात्र 35 मिनटको समय रहेको बाँकी र आज चाहिँ स्कोर बोर्ड आउँछ भनेर एउटा फेसबुकतिर चाहिँ जानकारीहरू आइरहेको छ कतिको अफिसियल जानकारी हो त्यो चाहिँ मलाई थाहा भएन आइदिएमा हामी तपाईँहरूलाई बल बाई बल कमेन्ट्री गर्नेछौँ तर यदि आएन भने हाम्रो अर्को स्ट्रिमिङ स्टार्ट हुन्छ पिएम कप अन्तर्गतको जुन अघि हामीले गरिरहेका थियौँ र त्यसरी नै हामी पिएम कपको म्याचेसहरूको कमेन्ट्री गर्नेछौँ हामीसँग 869 जना यति बेला लाइभ स्ट्रिमिङमा हुनुहुन्छ र सबैजना स्ट्रिमिङलाई लाइक गर्दै हामीसँग जोडिनुहोला र च्यानलमा नभएको भ्युवर्सहरूले च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला आज एक ऐतिहासिक दिन रहनेछ नेपाली अन्डर 19 टिमको लागि किनकि आज नेपाली अन्डर 19 टिम जो युवा खेलाडीहरूले भरिपूर्ण रहेको छ र टेस्ट राष्ट्रिय वेस्ट इन्डिजसँग खेल्दैछौँ हामीले एसिया कपमा पनि योभन्दा अगाडि भारत पाकिस्तान र अफगानिस्तानसँग अस्ति भर्खरै मात्र खेलेर आएका छौँ र राम्रो मनोबलको साथ हामी अगाडि बढ्नेछौँ किनकि पक्कै पनि एसिया कपमा हाम्रो खेल राम्रो नरहे पनि हाम्रो अनअफिसियल म्याच होस् या अफिसियल वार्म अप म्याचमा राम्रो प्रदर्शन रहेको छ हामीले स्कटल्यान्डलाई 2 पटक हराएका छौँ र नामिबियालाई साउथ अफ्रिकाको मैदानमा 1 पटक हराएकोले गर्दाखेरि चाहिँ यति बेला राम्रो फर्ममा रहेको नेपाली टिम आज वेस्ट इन्डिजलाई हराउनु पऱ्यो र वेस्ट इन्डिजलाई हराउनु भनेकै प्रतियोगितामा नेपालको लागि आत्मविश्वास बढाउनु हो र आज वेस्ट इन्डिजलाई हराउने बित्तिकै हाम्रो आत्मविश्वास पनि बढ्नेछ हातमा बल पनि खेलाडीहरूको बढ्नेछ र न्युजिल्यान्ड जो वेस्ट इन्डिजले अस्ति भर्खरै मात्र 6 विकेटले हराएको थियो र हामीले न्युजिल्यान्डलाई पनि हराउन सक्छौँ भन्ने एउटा सम्भावना रहनेछ र यता कुरा गर्नुपर्दाखेरि विश्वकपको बारेमा विश्वकप कहिले कहिले रहेको छ भन्ने बारेमा म तपाईँलाई अपडेट गरिदिइहाल्छु 21 जनवरी यानि कि आजभन्दा अब 5 दिनपछि हाम्रो पहिलो खेल रहनेछ न्युजिल्यान्डसँग 21 तारिकमा हामीले न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्नुपर्ने रहेको छ त्यसै गरी हाम्रो दोस्रो खेल रहनेछ 24 जनवरीमा नेपाली टोलीले जो 24 जनवरीमा पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ र अन्तिम खेल ग्रुप स्टेजको रहनेछ 26 तारिकको दिन हाम्रो 26 तारिकको दिन भेट रहनेछ अफगानिस्तानसँग
र ग्रुप लेभलमा हामीले तीन खेल खेल्नुपर्ने रहेको छ र ग्रुप टेबलमा चारवटा टिम रहेको छ र चारवटा टिम मध्ये यदि नेपाल ग्रुप टेबलको टप 3 भित्र पर्न सक्यो भने नेपाल सुपर 6 को लागि छनोट हुने हो र सुपर 6 मा टोटल 12 टिम ग्रुप लेभलबाट पहिलो चरणबाट छनोट हुने छन् जसमा सुपर 6 मा दुईवटा ग्रुप हुनेछ र ए को टिम ले डी को टिम सँग प्रतिस्पर्धा गर्नेछ सुपर 6 मा र बी को टिम ले सी सँग सुपर 6 मा प्रतिस्पर्धा गर्नुपर्ने तालिका रहेको छ र नेपालको पहिलो खेल न्यूजील्यान्डसँग 21 तारिकमा र त्यसको तयारीको लागि आज अन्तिम दिन रहेको छ नेपाली टिमसँग र आज हामीले वेस्ट इन्डीजसँग खेलेपछि विश्वकपको लागि पुरै तयारी गर्नेछौं र आजपछि अब भोलि तयारी गर्छु भनेर हुँदैन किनकि इन्टरनेशनल म्याचको रूपमा हामीले वेस्ट इन्डीजलाई पाएका छौं वार्म अप म्याचको रूपमा त्यसकारणले गर्दाखेरि चाहिँ अब एउटा लास्ट म्याच नेपालको रहनेछ त्यसपछि विश्वकपको खेलहरु र यहाँ हारे पनि फरक पर्दैन यहाँबाट सिक्नु पर्यो र वेस्ट इन्डीजसँग खेलमा सिक्नु पर्यो एउटा अनुभव बटुल्नु पर्यो त्यसपछि भने हामीले 21 जनवरीको दिन न्यूजील्यान्डलाई हराउँदै विश्वकपमा सनसनीपूर्ण जित निकाल्नु पर्यो र अहिलेसम्म न्यूजील्यान्डको टोलीले अन्डर 19 लेभलमा नेपाललाई हराउन सकेको छैन र अन्तिम पटक 2016 मा हाम्रो टिमले अन्डर 19 विश्वकप खेलेको त्यतिबेला हाम्रो शिकार भनेको न्यूजील्यान्ड रहेको थियो र न्यूजील्यान्डले हरायो आयरल्यान्डले हरायो भारतसँग हार्न पुग्यो र हामी क्वार्टर फाइनलसम्मको यात्रा पक्का गरेका थियौ क्वार्टर फाइनलमा हामी बंगलादेशसँग हार्न पुगेका थियौ र त्यसैगरी हाम्रो अर्को खेल 24 जनवरीमा जहाँ पाकिस्तानसँग एसिया कपमा पक्कै पनि हामी हारेका छौ पाकिस्तानसँग तर त्यो पाकिस्तानको टिमलाई युएईको टिमले जित्यो तर त्यो युएईको टिमलाई हाम्रो टिमले वर्ल्ड कप क्वालिफायरमा होस् या एसिसी प्रिमियर कपमा होस् जहिले पनि हाम्रो टिमले उनीहरूलाई धुलो चटाएको रेकर्डहरू रहेको छ त्यसकारणले गर्दाखेरि हामी पनि पाकिस्तानलाई हराउन सक्छौँ तर त्यसको लागि भने हाम्रो खेलाडीहरूलाई एउटा आत्मविश्वास चाहिँ हुनु पऱ्यो कि हामी पनि गर्न सक्छौँ र हामी पनि ठुलो टिमलाई हराउन सक्छौँ भन्ने कुराहरू र अफगानिस्तानसँग हामी हारेका थियौँ अस्ति एसिया कपमा र ग्रुप लेभलको अन्तिम खेलमा अफगानिस्तानसँग नै खेल्नुपर्ने रहेको छ र मेन कुरा भनेको अब हाम्रो ब्याट्सम्यानहरूले के गर्छन् भन्ने कुरा हुन्छ किनकि ब्याटिङ अझै पनि हेर्दाखेरि चाहिँ त्यो जुन सोचेका छौँ जुन चाहेका छौँ त्यो हुन सकिरहेको छैन बलिङकै कारणले गर्दाखेरि जित दर्ता भइरहेको छ र ब्याटिङ चाहिँ राम्रो भइरहेको छ त्यसमा अब अलिकति भरपर्दो ब्याट्सम्यान मलाई लागेसम्म चाहिँ अर्जुन कुमारमा हामीले निर्भर रहन सक्छौँ र दीपक बोहरा ओपनिङ आउने दीपक बोहरा होइन मध्यम क्रममा खेल्ने दीपक बोहराले पनि राम्रो इनिङ खेल्न सक्छन् देव खन्नालाई पनि अब हुन त अब उनको फर्म राम्रो छैन तर पनि उनलाई भर चाहिँ गर्न सकिन्छ है त देव खनालमाथि पनि भर पर्न सकिन्छ किनकि अनुभवी खेलाडी भनेको अनुभव नै हुन्छ र अनुभवी खेलाडीसँग धेरै खेलेको अनुभव हुन्छ र खेलमा पलटवार गर्न सक्ने क्षमता त हुन्छ तर पनि अब देव खनालले पछिल्लो पटक अब आफ्नो फर्मलाई चाहिँ उनले बिर्सिएका हुन् कि जस्तो लागिरहेको छ जुन अनुसारको उनलाई हामीले चिन्ने गर्थ्यौँ त्यो अनुसारको प्रदर्शन उनीबाट नभइरहेकोले गर्दा अलिकति दुःख चाहिँ लागेको छ तर देव खनाल क्याप्टेन रहेका छन् नेपाली टिमको र आज क्याप्टेनसिप इनिङ खेल्दै आफ्नो फर्मलाई फर्काउन आवश्यक रहेको छ र मलाई भर पर्ने ब्याट्सम्यान भनेको चाहिँ दीपक दुम्रे राम्रो ब्याटिङ गर्न सक्छन् र धेरै भरपर्दो ब्याट्सम्यान पनि हुन् नेपाली अन्डर 19 टिमको र आकाश त्रिपाठी पनि राम्रो ब्याटिङ गर्ने गर्छन् तर पछिल्लो पटक उनको पनि ब्याटबाट राम्रो या ठुलो इनिङ हुन सकिरहेको छैन गुलसनले शतक लगाएका थिए स्कटल्यान्डसँग अनअफिसियल वार्म अप म्याचको रूपमा र दिपेश कन्डेलले पनि ब्याटिङ गर्न सक्छन् दुर्गेश गुप्ताबाट बलिङ राम्रो भइरहेको छ गुलसनले पनि बलिङ राम्रो गरिरहेको छन् हरेक खेलमा 3 विकेट उनको नाममा रहिरहेको छ आकाश चन्दले अस्ति नामिबिया विरुद्ध राम्रो बलिङ गरेका थिए सुभाष भण्डारी पनि बलिङ ठिकठाक रहेको छ र यता तिलक राज भण्डारीलाई आज खेल्न दिन्छ लेग स्पिनरको रूपमा नेपाली अन्डर 19 टिमले उनलाई प्लेइङमा राख्न पक्का पक्की देखिन्छ किन भन्दाखेरि उनले विकेट लिइरहेका छन् र स्कटल्यान्डसँग दुईपटक खेल्दाखेरि अनअफिसियल म्याच होस् या अफिसियल म्याच होस् तिलक राज भण्डारीले 3-3 विकेट लिएका थिए लेग स्पिनरको रूपमा पनि टिममा एकजना स्पिनर आवश्यक रहने भएकोले गर्दाखेरि तिलक राज भण्डारीलाई टिमले आफ्नो प्लेइङमा राख्न सक्छ र अरू भनेको चाहिँ अब ब्याटिङको लागि त्यही हो दीपक बोहरा अर्जुन कुमार ओपनिङ पहिलो विकेटको लागि आकाश त्रिपाठी सेकेन्ड विकेटको लागि सेकेन्ड डाउन पछि देव खनाल त्यसपछि भने अब अरू खेलाडीहरूलाई बिस्तारै अब जुन अनुसारको प्रदर्शन रहन्छ या जुन अनुसारको अवस्था रहन्छ खेलाडीलाई त्यसरी नै ब्याटिङ पोजिसनलाई राख्नुपर्छ सुरुको चारजना ब्याट्सम्यान भनेको चाहिँ दीपक बोहरा अर्जुन कुमार फर्स्ट डाउनमा आकाश त्रिपाठी र सेकेन्ड डाउनमा देव खनाल चाहिँ हुनै पऱ्यो होइन र आज नेपाली टिमले टस जितेमा के लिएमा फाइदा होला मतलब फाइदा भन्दा पनि के लिएमा चाहिँ नेपालले राम्रो तयारी गर्ला भन्ने कुरा हो किनकि हारले फरक पर्दैन मैले भनिसकेँ यो वार्म अप म्याच मात्र यो एउटा प्र्याक्टिस म्याच मात्र हो हारले फरक पर्दैन र त्यस कारणले गर्दाखेरि चाहिँ नेपालले आफ्नो तयारी गर्नको लागि टस जित्यो भने ब्याटिङ या फिल्डिङ के लिएमा नेपालको लागि त्यो बेस्ट हुन्छ त्यो लेख्नु होला कमेन्ट बक्समा 15 मिनट बाकी रहेको छ टस हुनको लागि 15 पनि होइन मतलब 13 मिनट मात्र बाँकी रहेको छ किनकि 1:17 भइसक्यो खेल नेपाली समयअनुसार 1:45 हुनुपर्ने हो ब्याटिङ भन्दै हुन्छ झापाली भाइले मिस्टर एसपी ग्यामिङले बलिङ भन्दै हुनुहुन्छ सोम मानी नेपालले ब्याटिङ भनिरहनु भएको छ सञ्जीव ब्रदरले ब्याटिङ भनिरहनु भएको छ आकाश
पन केनीले बोथ भन्ने एउटा बोथ त लिँदैछ दुईवटा त लिन सकेन नि त टस जित्यो भने एउटा लिनुपर्ने हो ब्याटिङ र बलिङमा एउटा लिनुपर्ने हो अब हेर्दाखेरि अब ब्याटिङले पनि केही छैन बलिङले पनि केही छैन हुन त खासमा त होइन अब यो एउटा प्र्याक्टिस म्याचमा तर पनि अब अहिलेको लागि हाम्रो कमजोरी के छ भन्ने कुरा एउटा कमजोरी कुरालाई नै सुधार गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि कमजोर पक्ष भनेको हाम्रो ब्याटिङ हो त्यो जहिले पनि रहिरहेको छ त्यस कारणले गर्दाखेरि ब्याटिङ नै म चाहिँ गरोस् भन्ने चाहना राख्छु र ब्याटिङ नै लिनुपर्छ आज र तपाईँलाई थाहा नै होला वेस्ट इन्डिज विरुद्ध न्युजिल्यान्डको टोली त अस्ति टिक्न सकेन या हामीले बलिङ पनि लिन सक्छौँ किनकि एउटा जित दर्ता भयो वेस्ट इन्डिजसँग केही कारणवश हामीले जित्न सक्यौँ भने खेलाडीहरूको मानसिकता पनि बद्लिनेछ र हाम्रो खेलाडीहरूको आत्मविश्वास पनि बढ्ने भएकोले गर्दा वेस्ट इन्डिजसँग जित्नको लागि चाहिँ सुरुमा फिल्डिङ लिँदा राम्रो तर तयारी राम्रो गर्नु छ भने सुरुमा ब्याटिङ गर्दा राम्रो र वेस्ट इन्डिजको टिमले अस्ति भर्खरै मात्र टिम न्युजिल्यान्डलाई 132 अल आउट गरेको थियो 131 अल आउट गरेको थियो र वेस्ट इन्डिजको लागि बलिङको कुरा गर्नुपर्दाखेरि त्यो म्याचमा 4 विकेट ल्याएको थियो न्याथनले र न्याथनले 4 विकेट लिँदाखेरि न्याथन त सायद न्युजिल्यान्डको खेलाडी होला हौ यो उल्टो आएको होस् लाग्यो होइन होइन न्याथन वेस्ट इन्डिजकै खेलाडी रहेछन् र न्याथन एडवर्डले 4 विकेट लिएका रहेछन् न्युजिल्यान्ड विरुद्ध त्यसै गरी हेर्नुपर्दाखेरि जोसुवाले 1 विकेट र यता इसाईले 1 विकेट लिएका छन् रियोन एडवर्डले पनि 1 विकेट लिएका थिए त्यसै गरी दुईजना न्याथन रहेछन् एकजना न्याथन एडवर्ड र अर्को चाहिँ न्याथन सिली रहेछन् न्याथन सिली भन्नेले चाहिँ 4 विकेट लिएका रहेछन् है त र हेर्नुपर्दा बलिङमा सबैजना बलर विकेट टेकर बलर नै देखिरहेको छु मैले चाहिँ वेस्ट इन्डिजमा र ब्याटिङकै कुरा गर्नुपर्दाखेरि वेस्ट इन्डिजको टिमबाट 45 रनको नट आउट इनिङ खेलेका थिए जोसु डोर्नले र उनले 45 रनको इनिङ खेल्दाखेरि 66 बलको सामना गरेका थिए त्यसै गरी अन्य ब्याट्सम्यानको कुरा गर्नुपर्दा 36 रनको जेवेल एन्ड्रुको नट आउट इनिङ रहेको थियो र एक्स्ट्रा 20 रन पाएको रहेछ वेस्ट इन्डिजको टिमले ब्याटिङ र बलिङ दुवैमा हुन त वेस्ट इन्डिज राम्रो टिम पनि हो विश्व विजेता टिम 2016 नेपालको जुन अन्तिम विश्वकप थियो नेपालले 2016 कुनै पनि अन्डर 19 विश्वकपमा खेल्न पाएको छैन र अन्डर 19 विश्वकप 2016 नेपाली टोलीले त्यति बेला खेलिरहँदाखेरि त्यो समयको विजेता टिम पनि हो वेस्ट इन्डिज 2016 नेपालले अन्डर 19 विश्वकपमा भाग लिएको थियो र त्यो समयमा 2016 अन्डर 19 विश्वकप वेस्ट इन्डिजको टिमले जितेको थियो र त्यो वर्ष वेस्ट इन्डिजको अन्डर 19 टिमले मात्र जितेन त्यो वर्ष नै वेस्ट इन्डिजको सिनियर केटीको टिमले पनि टी20 विश्वकप जितेको थियो र त्यही वर्ष 2016 क्यारोस ब्याथ्युडको नाम तपाईँलाई याद होला इङ्ल्यान्ड विरुद्ध 4 छक्का लगाउँदै सिनियर टी20 विश्वकप पनि वेस्ट इन्डिजले जितेको थियो एकै वर्षमा 3 विश्वकप वेस्ट इन्डिजले त्यो समयमा जितेको थियो अन्डर 19 वुमेन्स टी20 वर्ल्ड कप र टी20 सिनियर वर्ल्ड कप जितेको थियो र हामी त्यति बेला अन्तिम पटक अन्डर 19 विश्वकप खेलेको थियो त्यसपछि भने विश्वकपमा नेपाललाई देख्न पाइरहेका छैनौँ हामी तर यसपालि भने 8 वर्षपछि फेरि पनि छनौट हुने मौका पायो र त्यसको लागि आज वेस्ट इन्डिजसँग नै हाम्रो तयारी रहनेछ र खेल स्टार्ट हुनको लागि मात्र अब 25 मिनटको समय रहेको छ बाँकी अबको 10 मिनटमा टसको बारेमा हामीसँग अपडेट रहनेछ जुन हामी तपाईँलाई स्क्रिनमा पनि राखिदिने नै छौँ र निरन्तर रूपमा तपाईँहरू हामीसँग बस्नुहोला हामी खेलको बारेमा तपाईँलाई अपडेटहरू पनि राख्ने बाचाहरू गर्नेछौँ र आयो भने स्कोर कार्ड पक्कै पनि राख्नेछौँ अब हल्लाअनुसार चाहिँ आज आउँछ भन्ने कुराहरू आइरहेको छ स्ट्रिमिङ आज लाइक गरिदिउँ हामीसँग 997 हुन्छ 1K लाइक कम्प्लिट गरिदिउँ सबैजनाले एक एक लाइक गर्नु होला र कमेन्टमा डिओएनई लेख्नुहोस् म तपाईँको नाम साउट आउट पनि गरिदिन्छु लाइभ दिन्छ कि दिँदैन भन्दै हुन्छ लाइभ चाहिँ दिँदैन लाइभ दिने मलाई चाहिँ लागेसम्म लाइभ दिन्छ जस्तो लाग्दैन स्कोर मात्र आए पनि हुन्थ्यो अब त्यो पनि आउन मुस्किल छ स्कोर मात्र आउन पनि मुस्किल छ आयो भने राम्रो हुन्थ्यो अर्कै ग्यामरले हाम्रो स्ट्रिमिङलाई लाइक गर्नुभएको रहेछ त्यसै गरी योगेश चन्दले पनि लाइक गरिसक्नुभयो तपाईँहरू पनि गर्नुहोला सौगात कटेलले पनि लाइक गर्नुभएको छ हिमाल दामी नम्रत्नाले पनि हाम्रो स्ट्रिमिङलाई लाइक गर्नुभएको छ गोकुल गमालले पनि गरिसक्नुभयो युवराज सुब्बेदीले पनि हाम्रो स्ट्रिमिङलाई लाइक गर्नुभएको छ त्यसरी मदन सापकोटा अर्जुन गैलेले पनि हाम्रो स्ट्रिमिङलाई लाइक गरिसक्नुभयो मन्सुर कामीले पनि हाम्रो स्ट्रिमिङलाई लाइक गर्नुभएको रहेछ त्यसरी सुरज वज्राचार्य चक्र कार्कीले पनि हाम्रो स्ट्रिमिङलाई लाइक गरिसक्नु भयो तपाईँ पनि लाइक गर्दै हामीसँग जोडिनु होला आयुष मगर अनमोल घिमिरे सुजन लिम्बू भूपेन शाहले पनि हाम्रो स्ट्रिमिङलाई लाइक गरिसक्नु भएको रहेछ र लाइक बढेर यति बेला पुगिसकेको छ 500 कटिसक्यो र धेरैले प्रश्न गरिरहनु भएको छ नेपालको खेल लाइभ दिन्छ कि दिन भनेर र तपाईँलाई जवाबमा चाहिँ के दिन चाहन्छु भन्दाखेरि चाहिँ लाइभ त टाढाको कुरा स्कोर कार्ड पनि आउन अलिकति मुस्किल नै छ अब आज आउँछ भन्ने हल्ला भएकोले गर्दा पिएम कपलाई छोडेर हामी यति बेला वेस्ट इन्डिज र नेपालको खेलको
live commentary garna ko lagi taiyar raheka hu aayo bhane ramro hamro lagi pani tapai ko lagi pani kinaki update haru auncha tapai lai ra hami lai pani commentary garna sahaj huncha scoreboard aayo bhane tara yadi aaina bhane cha ke garne bhanne huncha ra aaina bhane cha hami streaming lai bandha garne hai ta ra under 19 warm up match ko rupma nepali team le aaja pratispardha gardai cha west indies ko team sanga र हामीले यो भन्दा अगाडि स्कटल्यान्ड सँग 2-2 खेल जितेका छौ अनअफिसियल र अफिसियल म्याचमा र नामिबियाला अनअफिसियल म्याचमा हामीले हराइसकेकाले गर्दाखेरि पनि राम्रो मनोबल छ उच्च मनोबलका साथ नेपाली टोली आज मैदानमा उत्रिन्यो र आईसीसी ले त तालिका शेड्युल गरेर राखेको रहेछ खेल खेल शेड्युल गरेर राखेको छ र अस्ति पनि राखेको थियो केवल टसको बारेमा अपडेट दियो त्यसपछि आईसीसी कता हरायो हरायो र आज नेपालको मात्र म्याच छैन आज नामिबिया अन्डर 19 र आयरल्यान्ड अन्डर 19 को म्याच रहेको छ जिम्बाब्वे अन्डर 19 र युएसए अन्डर 19 को म्याच रहेको रहेछ आजको दिनमा र यता साउथ अफ्रिकाले अफगानिस्तानसँग र श्रीलङ्काले श्रीलङ्काको त सिनियर टोलीको म्याच हो र अन्डर 19 मा भनेको चाहिँ साउथ अफ्रिकाले अफगानिस्तान अन्डर 19 सँग जिम्बाब्वे अन्डर 19 ले युएसए अन्डर 19 सँग र वेस्ट इन्डिज अन्डर 19 ले नेपाल अन्डर 19 सँग र आयरल्यान्ड अन्डर 19 ले नामिबिया अन्डर 19 सँग प्रतिस्पर्धा गर्नुपर्ने आज तालिका रहेको रहेछ यानि कि हाम्रो ग्रुपको दुईवटा टिमको म्याच रहेको छ आज वार्म अप म्याचको रूपमा नेपालको म्याच वेस्ट इन्डिज सँग र यता मामल हाम्रो टिम हाम्रो ग्रुपको अफगानिस्तानको म्याच साउथ अफ्रिकासँग यानि कि दुईटा म्याच ग्रुप डी अन्तर्गतको वार्म अप म्याच रहेको छ र अफगानिस्तानले साउथ अफ्रिकासँग खेलेछ साउथ अफ्रिकाको घरेलु मैदानमा त्यो म्याच पनि हाम्रो लागि एक विशेष रहने हो यसकारणले कि हामी ग्रुप टेबलको अन्तिम खेलमा अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नुपर्ने रहेको छ र साउथ अफ्रिकासँग आज अफगानिस्तानले प्रतिस्पर्धा गर्दै आफ्नो विश्वकपको तयारी गर्नेछ विश्वकप आउन मात्र 3 दिन बाँकी हो र 19 तारिकमा विश्वकप सुरु हुनेछ र त्यहाँनिर आयरल्यान्डको टोलीले प्रतिस्पर्धा गर्नेछ है त टस कसले जित्यो टस हुनको लागि समय छ अझै पनि 6 मिनट जति बाँकी रहेको छ टसको समय हुनको लागि 6 मिनटको समय रहेको छ बाँकी टस हुनको लागि नेपाल र वेस्ट इन्डिज बिचको खेल आज रहने हो र नेपाली टिमको स्क्वाडमा रहेको खेलाडीहरू भनेको आकाश त्रिपाठी अर्जुन कुमाल दीपक बोहरा देव खनाल दीपक बोहरा दुईजना एउटा विकेट किपरवाला र अर्को चाहिँ ओपनरवाला त्यसै गरी विशाल विक्रम केसी दिपेश कडेल गुलसन झा विपिन रावल दीपक दुम्रे उत्तम मगर आकाश चन्द दुर्गेश गुप्ता सुभाष भण्डारी र तिलक भण्डारी र विकेट किपरको रूपमा त उत्तम मगर पनि छन् दीपक दुम्रेले पनि विकेट किपिङ गर्छन् विपिन रावलले पनि विकेट किपिङ गर्छन् यानि कि 4 जना विकेट किपरको विकल्प नेपाली टिमसँग रहेको छ ब्याट्सम्यानको रूपमा आकाश त्रिपाठी अर्जुन कुमाल दीपक बोहरा देव खनाल दीपक बोहरा अर्को दीपक बोहरा विशाल विक्रम केसी दिपेशले पनि ब्याटिङ गर्न सक्छन् गुलसनले पनि ब्याटिङ गर्ने गर्छन् विपिन रावल पनि ब्याटिङकै लागि टिममा रहेका छन् दीपक दुम्रे पनि ब्याट्सम्यानको रूपमा टिममा रहेका छन् भने उत्तम मगर पनि ब्याट्सम्यानको रूपमा टिममा रहेका छन् यानि कि यी मैले जतिजनाको नाम भने यी खेलाडीहरू चाहिँ ब्याटिङको रूपमा टिममा रहेको र बलिङको कुरा गर्नुपर्दा बलिङकै लागि मात्र है त आकाश चन्द भनेको बलिङकै लागि मात्र हो दुर्गेश गुप्ता पनि बलिङकै लागि मात्र हो सुभाष भण्डारी पनि बलिङकै लागि र तिलक भण्डारी पनि बलिङकै लागि यी 4 जना हामीसँग बलर छन् र अलराउन्डरको रूपमा दिपेश कडेल र गुलसन झा रहेका हुन् यी 2 खेलाडी चाहिँ अलराउन्डरको रूपमा हुन त बलिङ त अस्ति हामीले देव खनाले पनि गरेको देख्यौँ अर्जुनले पनि फालिदिइरहेका छन् बलिङ आकाश त्रिपाठीले पनि बलिङ गरिदिन्छन् तर उनीहरू त पार्ट टाइम बलरको रूपमा मात्र प्रयोग गरिदिन्छ तर गुलसन दिपेश कडेल भनेको त उनीहरू फुल टाइम बलर हुन् त र ब्याटिङ पनि गर्न सक्छन् उनीहरू बलिङ अलराउन्डर हो टिममा र अरू भनेको चाहिँ अब आकाश चन्द भने मैले त्यसै गरी दुर्गेश गुप्ता भने सुभाष भण्डारी तिलकराज भण्डारी यी खेलाडीहरू चाहिँ बलिङकै रूपमा टिममा रहेका छन् र यहाँबाट एउटा पर्फेक्ट प्लेइङ इलेभेनको खोजीमा रहेको छ नेपाली टिम र प्लेइङ इलेभेनमा कुन कुन खेलाडीहरूलाई राख्ने कुन कुन खेलाडीहरूलाई चाहिँ प्लेइङ इलेभेनमा नराख्ने भन्ने कुराहरूको निर्णय गर्नको लागि पक्कै पनि यो म्याचले नेपाललाई सहज पुगाउँछ स्टार्ट हुनको लागि मात्र 19 मिनटको रहेको छ समय बाँकी टस हुनको लागि 4 मिनटको समय रहेको छ र हामीसँग 1000 जना हुनुहुन्छ स्ट्रिमिङ लाइक गरिदिउँ सबैजनाले र 1000 लाइक पनि कम्प्लिट गरिदिउँ अहिलेसम्म तपाईँहरूले यदि स्ट्रिमिङ लाइक गर्नुभएको छैन भने अहिले नै स्ट्रिमिङमा सबैजनाले 1-1 लाइक गर्दै 1000 लाइक कम्प्लिट गरिदिनु होला आज हामी तपाईँहरूलाई यदि सकेसम्म चाहिँ स्कोर कार्ड ल्याउने प्रयास गर्नेछौँ यदि सकिएन भने पनि केही छैन हामी पिएम कपतिर जानेछौँ र पिएम कपको कमेन्ट्री हामी तपाईँहरूलाई गर्नेछौँ होइन स्कोर देखाउँछ कि नै भन्दै हुनुहुन्छ अब स्कोर देखाउँछ भने मात्र हल्ला चाहिँ छ अब देखाउँछ देखाउँदैन म भन्न सक्दिनँ त्यो खेल स्टार्ट भएपछि मात्रै थाहा पाउने कुरा हो
तुलसी निरौलाले हाम्रो स्ट्रिमिङ लाइक गर्नुभएको रहेछ, शान्ति तामाङले पनि गर्नुभयो, टेकराज थापा मकरले पनि गर्नुभयो, क्रेजी समीक्षा ब्लगले पनि हाम्रो स्ट्रिमिङलाई लाइक गर्नुभएको छ, त्यसै गरी भीम खड्का बाबु ढेङ्गाले पनि हाम्रो स्ट्रिमिङलाई चाहिँ लाइक गरिसक्नु भएको छ, र त्यसै गरी शेर रोक्कायाले पनि हाम्रो स्ट्रिमिङलाई लाइक गर्नुभयो, टेकराज थापा मगरले पनि गरिसक्नुभयो। तपाईँ पनि स्ट्रिमिङलाई लाइक गरिदिनु होला। सपना गौतमले पनि गरिसक्नु भयो, एसके ब्रदरले पनि गर्नुभयो, पोक राज थापाले पनि गरिसक्नु भयो, र म यहाँनिर तपाईँलाई पिएम कपको पनि अपडेट गरिदिइहाल्छु। पिएम कपमा के रहेको छ भन्ने कुराहरूको बारेमा अपडेट गरिदिन्छु। सुरुमा त हामी नेपाल पुलिस क्लबको बारेमा कुरा गरौँ। हामी अघिसम्म कमेन्ट्री गरिरहेका थियौँ त्यो म्याच, जहाँ चाहिँ नेपाल पुलिस क्लबबाट चाहिँ जब भुर्देरको विकेट गयो अनि हामीले कमेन्ट्री बन्द गरिदिएकौँ, र हेर्नुपर्दाखेरि भुर्देरको विकेट गइसक्यो। नेपाल पुलिस क्लब अहिले 46 रनमा होला, दुई विकेटको नोक्सानीमा रहेको छ। जितको लागि 121 रनको आवश्यकता। कुशल भुर्तेले 10 बलमा 12 रन बनाए, सुनिल धमलाले 18मा 16 बनाए, र अर्जुन साउथ यति बेला 15मा 16 बनाएर ब्याटिङ गरिरहेका छन्, र भर्खरै मात्र विकेटको पतन भएको रहेछ। र विकेट गएसँगै दिलीप नाथ अब मैदानमा आउँछन् होला अर्जुन साउथलाई साथ दिनको लागि। जितको लागि 121 रनको आवश्यकता, अर्जुन साउथलाई साथ दिनको लागि दिलीप नाथ नेपाल पुलिस क्लबबाट ब्याटिङको लागि आएका छन्। र अरू म्याच पनि म अपडेट गरिदिन्छु, जस्तो कि सुदूरपश्चिम र कर्णालीको कुरा गरौँ। 278 टार्गेट दिएको छ सुदूरपश्चिमको टोलीले, र टार्गेट पछाउने क्रममा कर्णालीको टोली 18 रन दुई विकेटको नोक्सानीमा रहेको, र यता कोशी प्रदेश र नेपाल पुलिस क्लबको अपडेट भइहाल्यो। बागमती प्रदेश र मध्य प्रदेशको कुरा गर्नुपर्दा, बागमतीको बलिङ राम्रो चलिरहेको छ, किनकि 21 रनमा दुईवटा विकेट मध्य प्रदेशको चट्काउन सफल रहे, र दुईवटा विकेट प्रतीश जीसीले आज दिन निकै नै राम्रो चलिरहेको छ। ब्याटिङ तर पनि उनले धेरै राम्रो ब्याटिङ गरेका थिए, र आज बागमतीबाट घिरैयाले 8 रन बनाए, इशान पाण्डेले 15, रोहित गौतमले 12, प्रतीक श्रेष्ठ 2, अशोक पौडेल 2, त्यसै गरी विपिन आचार्यले 13, जोशी रबिन जोशीले 21, सूर्य तामाङले 7, प्रतीश जीसीले 59 रन बनाए ब्याटिङतर्फ, र बलिङतर्फ पनि अहिलेसम्म दुई विकेट चट्काएका छन्, र जम्मा जम्मी मध्य प्रदेशकै दुईवटा विकेट गएको र दुईवटा विकेट प्रतीशको नाममा रहेको छ। ब्याटिङ बलिङ दुवै पक्षमा आज प्रतीश निकै नै हाबी बनिरहेको छ, र अन्तिममा यहाँ छक्का प्रहार भएको छ मयन यादवको ब्याटबाट प्रतीश जीसीको ओभरमा, र 7 ओभरमा 27 रन दुई विकेटको नोक्सानी मध्य प्रदेशको टोली। जितको लागि उनीहरूलाई 164 रनको रहेको छ आवश्यकता, 164 रनको आवश्यकता रहेको छ जित दर्ता गर्नको लागि। र अब वेस्ट इन्डिज र नेपालको चाहिँ स्कोर कार्ड आइदिए, रमाइलो हुन्थ्यो लाइभ स्ट्रिमिङमा। हाम्रो अन्डर 19 पनि खेलहरू के रहेको छ, खेलाडीहरूको फर्म के रहेको छ भन्ने कुराहरू थाहा पाउन सजिलो हुने थियो, र अपडेट यति बेला टसको बारेमा हुनुपर्ने हो, र अहिलेसम्म चाहिँ भएको छैन, सायद टस भएको छैन होला। र वेस्ट इन्डिजको कप्तानको कुरा गर्नुपर्दाखेरि वेस्ट इन्डिजबाट स्टेफनले कप्तानी गरिरहेका छन् वेस्ट इन्डिजको टिममा, वाट एबाउट आदिल अन्सरी। अब आदिल अन्सरीको बारेमा कति भन्ने हो र, किनकि आदिल अन्सरी भनेको चाहिँ अब उनी अहिले टिमबाट बाहिर छन्, आइसिसीले क्लिन चिट दियो भने उनी आउँछन् फेरि पनि टिममा। लाइभ देखाउन भन्दै हुन्छ, लाइभ चाहिँ देखाउँदैन, र स्कोर कार्ड चाहिँ आउँछ कि भन्ने आशा चाहिँ गरिएको छ, स्कोर कार्ड आउँछ कि भन्ने आशा गरिएको छ। लाइभ चाहिँ देखाउँदैन, तपाईँले लाइभ कहीँ पनि हेर्न पाउनुहुन्न, भिडियो चाहिँ क्याप्चर भएको छैन यो खेलको। यो प्र्याक्टिस म्याच भएकोले गर्दाखेरि हो, र अन्डर 19 खेल चाहिँ स्टार स्पोर्टमा चाहिँ अब नेपालको म्याचहरू सेलेक्ट गरेर दिन्छ, अनि अरू म्याचहरू भनेको हामीले चाहिँ आइसिसीबाट हेर्न सक्छौँ, भारतबाट डिजिटल प्लेटफर्ममा चाहिँ हटस्टारबाट हेर्न सक्छौँ। नेपालमा हुनुभएकाहरूले चाहिँ विश्वकपको अन्डर 19 म्याचहरू, अब एउटा म्याच चाहिँ टिभीमा दिन्छ स्टार स्पोर्टमा, अर्को म्याच भनेको चाहिँ अरू म्याचहरू भनेको चाहिँ हामीले अनलाइन मार्फत आइसिसी टिभीबाट हेर्न सक्छौँ। आइसिसी टिभी भनौँ या आइसिसीको वेबसाइट हो, अहिले हुन त टिभीलाई वेबसाइटतिर तानेको छ, र आइसिसीको वेबसाइटबाट लाइभ स्ट्रिमिङ दिन्छ नेपालको अरू अन्डर 19 म्याचहरू चाहिँ, र अहिलेको लागि चाहिँ यो म्याच चाहिँ लाइभ स्ट्रिमिङ दिँदैन। कति बेला चालु हुन्छ र भन्दै हुन्छ, 1:45 हो नेपालको खेल,
1:45 नेपालको खेल रहेको छ नेपाली टिमले आज 1:45 मा प्रतिस्पर्धा गर्दैछ वेस्ट इन्डिजको टिमसँग र कमेन्टमा धेरैले टसको बारेमा अपडेट मागिरहनु भएको छ कसैले त अपडेट पनि दिइरहनु भएको छ नेपाली टस जित्यो ब्याटिङ गर्दैछ भनेर तर अब म तपाईहरुलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पक्की पनि टस चाहिँ अब भएको छैन किनकि अफिसियल रूपमा जानकारी आएको छैन र अफिसियल रूपमा जानकारी आएपछि मात्र त्यो म तपाईलाई राखिदिन्छु र अहिलेसम्म अफिसियल रूपमा जानकारी नआएकोले गर्दाखेरि चाहिँ त्यो तपाईहरुलाई राख्नको लागि अलिकति म पनि सकिरहेको छैन र नेपालको मात्र खेल होइन अरु खेलको पनि टसको अपडेट यहाँ आयरल्यान्डको टसको अपडेट आएछ आयरल्यान्डको खेलको चाहिँ टसको अपडेट आएको छ आयरल्यान्डले टस जितेर सुरुमा ब्याटिङ गर्दैछ नेपालको मात्र आएको छैन नेपालको आएको छैन साउथ अफ्रिका पनि आएको छैन साउथ अफ्रिका र अफगानिस्तानको पनि आएको छैन जिम्बाब्वे र युएसएको पनि आएको छैन अस्ति पनि एउटै मात्र म्याचको चाहिँ टसको अपडेट आएको थियो नेपालको मात्र म्याचको अनि त्यसपछि कुनै पनि म्याचको टसको अपडेट आएको थिएन र आज पनि त्यही नै हुन्छ कि भन्ने डर चाहिँ छ टस भइसक्यो भनिदिनुहुन्छ केबाट अपडेट लिनुभएको मैले त हेरेको अफिसियल अपडेट त छैन टसको बारेमा टस त हुने बेला भइसक्यो किनकि अरू टिमको टस भइसक्यो भनेपछि त्यो नेपालको पनि टस त भइसक्यो नि तर अपडेट नराखिएको हो कि जस्तो लाग्छ तपाईँहरूले केबाट अपडेट लिनुभएको थियो नि बताउनु होला अफिसियल रूपमा पनि यहाँ कहीँनिर अफिसियल रूपमा चाहिँ अपडेट छैन केवल आयरल्यान्ड र नामिबियाको खेलको मात्र टसको अपडेट दिइरहेको छ नेपालको खेलको चाहिँ टसको अपडेट दिएको छैन आज पनि स्कोर कार्ड नआउला कि भन्ने डर चाहिँ लागिरहेको छ तर आज चाहिँ अब आउँछ भनेको थियो सायद क्यानले गर्ला कि फेसबुक पेजमा त्यो सम्भावना देखिन्छ तर पनि अब क्यानले त खै के गर्ला र हुन त क्यानको काम होइन त्यो गर्ने नगर्ने भन्ने कुराहरू तर पनि गरिदिए राम्रो हुने थियो अब अपडेट कहीँनिर पनि नआएको भन्दा पनि अब क्यानले हल्का फुल्का अपडेटहरू गरिदियो भने आउँछ र हाम्रो एप्लिकेसन जो क्रिकेट जुन त्यसमा चाहिँ अब खेल सकिएपछि त्यो पक्का पक्की आउने र त्यसमा लाइभ स्कोरिङ चाहिँ आउँछ कि आउँदैन त्यो म एकछिनमा भनिदिन्छु अब अहिलेसम्म टसको बारेमा अपडेट नआएकोले गर्दाखेरि पनि त्यो भनिसक्ने अवस्था चाहिँ छैन नेपाल वन र टस भन्दै हुनुहुन्छ टस मैले चाहिँ भेटेको छैन कहीँ पनि अपडेट टसको बारेमा केवल मैले भनिसकेँ आयरल्यान्ड र नामिबियाको मात्र टसको अपडेट छ र अस्ति पनि सुरुको म्याचको मात्र टसको अपडेट थियो अरूको म्याचको चाहिँ टसको अपडेट थिएन नेपाल र त्यति बेला सुरुको म्याच भनेको चाहिँ स्कटल्यान्डको थियो नेपाल र स्कटल्यान्डको टसको अपडेट आइदियो अनि अरू म्याचहरू चाहिँ के अब इन्डिया र साउथ अफ्रिका थियो ती म्याचहरूको चाहिँ टसको अपडेटहरू नआएको थियो नआएको इन्डिया र अस्ट्रेलिया कसको म्याच थियो अन्डर 19 म्याच थियो तिनीहरूको पनि टसको अपडेट आएको थियो गेम सकेपछि मात्र आयो सिधै इन्डिया र अस्ट्रेलिया है त पाकिस्तान र साउथ अफ्रिका र जता पनि हेर्नु पर्दाखेरि मात्र आयरल्यान्ड र नामिबियाको मात्र अपडेट आएको छ वेदर कन्डिसन राम्रो छैन होला त्यही भएर टस डिले भएको होला भनिदिनु त्यो त होइन किन भन्दाखेरि अस्ति पनि अब वेदर कन्डिसन हेर्दाखेरि चाहिँ राम्रो थिएन अनि टस डिले लेखाइरहेको त्यो कहाँ कहाँ वेबसाइटहरूमा त्यो त्यतिकै देखाएको रहेछ खेल त भइरहेको रहेछ नेपाल U19 भर्सेस वेस्ट इन्डिज पाउने म अरू ठाउँबाट पनि खोज्ने कोसिस गर्छु यता पनि देखाएको छैन अरू ठाउँमा पनि केवल स्क्वाडको बारेमा जानकारी गराएको छ र खेलको टाइम मात्र देखाएको छ टसको कहीँनिर पनि अपडेट रहेको छैन र आज नि स्कोरिङ खै नहोला भन्ने डर लाग्न थालिसक्यो बरु पिएम कप कि कमेन्ट्री गरिराख्नु पर्ने रहेछ टस नेपालले जितिसक्यो भन्दै हुनुहुन्छ तपाईँहरूले केबाट अपडेट लिइरहनु भएको छ त्यो पनि बताउनु पऱ्यो है त मलाई एकपटक म चेक गरिदिन्छु
किनकि मैले लिएको अफिसियल अपडेटमा चाहिँ अफिसियल वेबसाइटबाट लिएको अपडेटमा चाहिँ छैन अपडेटहरू आएको र अपडेट आएको छैन मैले हेरेको ठाउँहरुमा चाहिँ चाहिँ तपाईले हेर्नु भएको ठाउँमा त्यो अफिसियल चाहिँ होस् लागेन तेरमा एकपल्ट बताउनु ल म त्यो तपाईलाई त्यो राख्छु युसिनटीमा लाइभ्स कमिङ सुन मा छ भनेर त्यो आउँदैन त्यो त्यो देखाएको मात्र हो लाइभ आउँदैन एदा टस हारेर फिल्डिङ नेपाल भन्दै हुन्छ कहाँबाट हेरिरहनु भएको छ त्यो पनि बताउनु न भन्दै छु मैले कमेन्टमा म हेरिदिन्छु एदा हो कि हैन भनेर किनकि मैले भेटेको अनुसार चाहिँ कहीँ पनि टसको अपडेट नेपालको छैन आयरल्यान्ड र नामिबियाको मात्र टसको अपडेट रहेको छ त्यसकारणले गर्दाखेरि चाहिँ अब म चाहिँ अब तपाईहरुले भने अनुसार चाहिँ अब एकपटक चेक गर्दिन्छु र अफिसियल हो कि हैन त्यसको बारेमा तपाईलाई म जानकारी चाहिँ गरिदिन्छु है त र खेल स्टार्ट हुने समय मात्र अब 8 मिनेट बाँकी रहेको छ र आज पनि आईसीसी ले अस्ति जस्तै गर्दियो एउटा मात्र म्याचको टसको अपडेट गर्दियो र बाँकीको म्याच यहाँ न टसको अपडेट छ स्कोरिङ पक्की भने टसको अपडेट नभएपछि स्कोरिङ त कहाँबाट आउला ल सबैजनाले गफ दिएको हो ब्रो भन्दै हुनुहुन्छ मैले हेरे अनुसार चाहिँ अब देखिनँ मैले चाहिँ कहीँ पनि अस्ति पनि सबै म्याचहरू त नभएको के अरे भएको रहेछ नि पानी परेर इन्डिया र अस्ट्रेलियाको म्याच चाहिँ फर्स्ट इनिङ भएको रहेछ अनि सेकेन्ड इनिङमा 16 ओभरमा 53 चार विकेट थियो 20 ओभर नभएकोले गर्दा डिएलएसमा पनि खेल गएन त्यो खेल भएन यसै गरी साउथ अफ्रिका र पाकिस्तानको खेल थियो त्यो पनि पानीले प्रभावित बनायो पहिलो इनिङमा 211 बनाएको थियो पाकिस्तानको टोलीले र 38मा 2 विकेट थियो साउथ अफ्रिका 8.3 ओभरमा र त्यहाँ पनि अब 20 ओभर नभएपछि डिएलएसमा नतिजा निकाल्न पाइएन र नेपालको मात्र खेलको नतिजा आएको छ नेपालको खेलमा चाहिँ सेकेन्ड इनिङ 20 ओभर बितेकोले गर्दाखेरि डिएलएसमा नतिजा आयो युएसए र नामिबियाको त्यो दिन भएको खेलमा पनि सुरुको इनिङमा 268 बनाएको रहेछ युएसएको टोलीले र नामिबियाको टोली 78 रन 1 विकेट 12.5 ओभर रहेको थियो र 20 ओभरको खेल नभएपछि त्यो पनि नतिजा आएको रहेछ जम्मा 4 खेल खेलिएको छ चारमध्ये नेपालको खेलको मात्र नतिजा आएको रहेछ अरू खेलमा चाहिँ पानीले गर्दा नै प्रभावित बनायो सेकेन्ड इनिङ नेपाल पनि पानीले पर्दा पानीले गर्दाखेरि खेल अवरोध भएको थियो तर 20 ओभरको खेल भइसकेको दोस्रो इनिङ जसले गर्दाखेरि डिएलएसबाट चाहिँ हामीले देख्यौँ खेलको नतिजा आएको र नेपालले 7 विकेटले जितेको थियो र आयरल्यान्डको मात्र अहिले अपडेट आएको छ नेपाल वेस्ट इन्डिजको खेलको अपडेट छैन र यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ स्कोरिङ आज पनि नहुने भन्न खोजिएको है त आज नि स्कोरिङ चाहिँ हुन्छ जस्तो लागेन त्यो ठाउँमा पानी परेको छ गुगलमा हेरेको भन्दै हुन्छ गुगलको त खै पत्याउन पनि मलाई मन लाग्दैन किनकि अस्ति पनि पानी परेको देखाएको थियो लास्टमा चाहिँ एकछिनमा आएर चाहिँ अनि फेरि 30 ओभरको खेल भइसकेको देखायो र तपाईँहरूलाई म बताउन चाहन्छु कि अहिलेसम्म अपडेट आएको छैन म पिएम कपको एकछिन अपडेट गरिदिन्छु तपाईँलाई के रहेको छ नेपाल पुलिस क्लब र कोशी प्रदेशको स्कोरहरू र हेर्नुपर्दाखेरि 49 रन दुई विकेटको नोक्सानीमा नेपाल पुलिस क्लब रहेको नेपाल पुलिस क्लबलाई जितको लागि 118 रनको आवश्यकता रहेको छ दिलीप नाथ र अर्जुन साउथको जोडी यति बेला मैदानमा रहेको छ नेपाल पुलिस क्लबबाट ब्याटिङ गर्नको लागि र विकेट गएको थियो कुशल भुर्तेल र सुनिल धमलाको कुशल भुर्तेलले 10-12 बनाए सुनिलले 18-16 बनाए र नेपाल पुलिस क्लब जितबाट नजिकै रहेको छ त्यसै गरी कुरा गर्नुपर्दाखेरि सुदूरपश्चिमको टोली जहाँ कर्नाटक टिमसँग प्रतिस्पर्धा गरिरहेको छ 278 टार्गेट दिएको सुदूरपश्चिमले र 278 रनको टार्गेट पछाउने क्रममा कर्णाली प्रदेश 23 रन दुई विकेटको नोक्सानीमा रहेको छ र बागमती प्रदेश र मध्य प्रदेशको खेल चाहिँ इन्ट्रेस्टिङ हुने देखिन्छ जहाँ चाहिँ हेर्नुपर्दाखेरि 32 रन दुई विकेटको नोक्सानीमा रहेको छ मध्य प्रदेश जितको लागि 159 रनको आवश्यकता र पवन सराफ अनि मयन यादवको जोडी अहिले क्रिसमा रहेका छन् र दुई जोडी मिलेर पार्टनरसिपलाई अगाडि बढाउने कोसिसमा रहेका हुन् र अन्डर 19 चाहिँ अब त्यस्तै भयो आज पनि अब सिधै हामीलाई चाहिँ अन्डर 19 विश्वकप मात्र हेर भनेर चाहिँ सन्देश दिइसकेको छ आइसिसीले मतलब स्कोरिङ नगर्ने नै भयो किनकि एउटै मात्र अस्तिको जस्तै एउटै मात्र खेलको अपडेट गरिदियो त्यहीमाथि टसको मात्रै अस्ति पनि टसको अपडेट गरिदिएको छ नेपालको सुरुको खेल थियो नेपालको त्यस कारणले गर्दा टसको अपडेट भयो त्यसपछि कुनै पनि खेलको न टसको अपडेट भयो न त स्कोरिङ नै अपडेट भयो नेपालको पनि टस मात्र अपडेट भएको थियो खेलको त लाइभ स्कोरिङ भएको थिएन र त्यही नै रह्यो आज पनि
आज दिने भन्ने अपडेट त आएको सायद क्यानको पेजमा दिने भनिएको हो कि तर क्यानको पेजमा पनि दिए भने पनि त्यही 30 ओभरपछि नै दिएला टस आउँदा गेम सकिन्छ जस्तो छ भन्दै हुनुहुन्छ T20 वर्ल्ड कपको टिकट कसरी लिने हो भन्दै हुनुहुन्छ टिकट त खुलाएको छैन होला अहिलेसम्म अनलाइनबाट लिन सक्नुहुन्छ तर मलाई लागेसम्म चाहिँ टिकट अहिले नै खुलाएको छ जस्तो लागेन पिएम कपको कमेन्ट्री गरेर एस्किप ब्रो भन्दै हुन्छ अब एक्स फेरि पिएम कपको कमेन्ट्री गर्न यो लाइभ स्ट्रिम बन्द गर्नुपर्ने हुन्छ फेरि अनि के गर्ने गर्ने अन्त म पिएम कपको कमेन्ट्री गर्न सकिन्छ यहाँबाट सिधै स्क्रिन काट राखेर र पिएम कपतर्फ नै जानुपर्ने स्थिति रहेको देखिन्छ किनकि यति बेला खेल हुन सकि खेलको अपडेट आउन कहीँ पनि सकिरहेको छ एकछिन हामी 10-15 मिनट जति चाहिँ वेट गरौँ अरू ठाउँबाट केही अपडेटहरू आउला कि पिएम कपमा नेपाल पुलिस क्लब 50 रन 2 विकेटको नोक्सानीमा रहेको छ जितको लागि 117 रनको आवश्यकता अर्जुन 17 नाथ 2 रनमा र मध्य प्रदेश 191 टार्गेट पछाडि रहेको छ 32 2 विकेट रहेको मध्य प्रदेशको टोली अब 2 मिनटमा आउँछ भन्दै हुनुहुन्छ मलाई लागेसम्म चाहिँ आउँछ जस्तो चाहिँ लागिरहेको छैन तर पनि एकछिन एउटा आश गरेर चाहिँ बसौँ र आइदिए राम्रो हुन्थ्यो तर आउने कुनै देखिँदैन स्थिति जसले गर्दाखेरि चाहिँ अलिकति कठिन छ अब आउनको लागि देव मेरो भाइ हो भन्दै हुनुहुन्छ पिएम कपतिर जाम्रो भन्दै हुनुहुन्छ कति कमेन्ट गऱ्यो यो ब्रोले हेर्दैन भन्दै हुनुहुन्छ भर्खरै देखियो यदि नेपालको हरेक कुरामा कमजोरी भएको छ एउटा लाइभ पनि दिन सक्दैन भन्दैछ अनि यो नेपालको कमजोरी होइन नि त लाइभ दिन नसक्ने मतलब यसमा अब न क्यानको कमजोरी हो न नेपालकै कमजोरी हो लाइभ दिने नदिने भन्ने कुराहरू त अब आइसिसीले निर्धारण गर्नुपर्ने कुरा हो यो आइसिसीको टुर्नामेन्ट हो र अहिले यो वर्ल्ड कप चलिरहेको छैन त्यो तपाईँले बुझ्नु पऱ्यो र विश्वकप नचलेकोले गर्दा यो एउटा प्र्याक्टिस म्याच मात्र र प्र्याक्टिस म्याचलाई त्यति साह्रो प्राथमिकता राखिँदैन हुन त स्कोरिङ स्कोरिङ गर्नुपर्ने हो आइसिसीले तर आइसिसीले स्कोरिङ गर्दैन भनेपछि त्यो क्यानको गल्ती चाहिँ होइन आउँछ स्कोर बोर्ड 1xbet देखाएको छ भन्दै हुनुहुन्छ देखाउन त हाम्रो क्रिकेट जुन एप्लिकेसनमा पनि देखाएको छ ESPN क्रिकेट इन्फोमा पनि देखाएको छ र यता आइसिसीमा पनि देखाएको छ देखाउन त तर त्यो देखाएकै मात्र होला अब चाहिँ अब 1xbet देखायो भने त खासमा त अब त्यो देखाउनु पर्ने हो मतलब अब 1xbet त बेटिङको लागि देखाउने हो नि त त्यसो भए स्कोरिङ त हुनुपर्ने हो म एकपल्ट हेरिदिन्छु होइन मै चाहिँ भेटिनँ पिएम कपको अपडेट नदिने भन्दै हुनुहुन्छ अब पिएम कपकै अपडेट दिने एकछिन वेट गर्नुहोस् म अरू ठाउँ कतै भेटिन्छ कि भनेर एउटा खोजी गरिरहेको छु र भेटियो भने चाहिँ राख्ने प्रयास हो अझ पनि हामी अन्डर 19 गरौँ न भन्ने सोच भएकोले गर्दाखेरि हो र अपडेट अहिलेसम्म आइसिसीले पनि राखेको छैन र क्रिक इन्फोहरूले पनि राखेको छैन अब क्यानले देला या नदेला त्यो भन्न सकिने अवस्था छैन र काउन्टडाउन पनि रोकिदिएको छ आइसिसीले एकपल्ट म अन्तिम चेक गर्छु नि म तपाईँहरूलाई अर्को लाइभ स्ट्रिमिङ लान्छु है त अर्को लाइभ स्ट्रिम भनेको चाहिँ हाम्रो यता पिएम कप अन्तर्गतको र एकछिन हामी पिएम कप कि कमेन्ट्री गर्नु पर्ला र यो लगभग नआउने नै जस्तो लाग्यो मलाई त्यस कारणले गर्दा म पिएम कपको के अरे स्कोर बोर्ड मिलाउँछु है त पिएम कपको स्कोर बोर्ड मिलाइहाल्छु लगभग 10 सेकेन्ड मात्रै हो
र यति बेला पीएम कप अन्तर्गतको मैले स्कोर कार्ड राखिदिन्छु स्क्रिनमा आवाज हाम्रो बन्द भएको रहेछ र हामीसँग 950 जना हुनुहुन्छ स्ट्रिमिङमा यति बेला 58 रन 2 विकेटको नोक्सानमा नेपाल पुलिस क्लब रहेको आयरल्यान्ड र नामिबियाको त लाइभ स्कोर नि देखायो भन्दै हुनुहुन्छ त्यो देखाएको छैन त्यो त्यसरी राखेको मात्र हो देखाउँदैन आज स्कोरिङ हुँदैन त्यो स्कोरिङ नहुने पक्का पक्की नै लाग्यो मलाई अनि त्यसकारणले गर्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई पनि पिएम कप तपाईँ लगेका हो र अब देखायो भने पक्की पनि त्यो राखिदिन्छु नि तर अब देखाएन भने हामी पिएम कपकै कमेन्ट्रीलाई नि गर्नेछौँ है त र 11.3 ओभरमा 60 रन 2 विकेटको नोक्सानी नेपाल पुलिस क्लब रहेको छ यो ओभरमा एउटा वाइड एउटा सिङ्गल र एउटा डबलको मद्दतले टोटल 60 रन प्राप्त गरेको छ यो ओभरमा र 60 रन प्राप्त गर्दाखेरि मात्र अब 3 बल बाँकी रहेको खेलको 12 ओभरको समाप्ति हुनको लागि र चौथो बल लिएर लेप्टाम ओभर द विकेट बलिङ गर्ने क्रममा यसपालि सर्ट बल घुमाइदिएका छन् स्क्वायर लेग एरियामा तर फिल्ड छन् त्यो क्षेत्रमा त्यसले गर्दाखेरि मात्र यहाँनिर प्राप्त गर्नेछ एक रन र एक रनसँगै स्ट्राइक रहनेछ परिवर्तन र एक रनसँगै स्ट्राइक रोटेट भएको छ भुर्तेलले कति हाने भन्दै हुन्छ भुर्तेलको ब्याटबाट आज रन बन्न सकेन भुर्तेल आजको म्याचमा मात्र 12 रन बनाए र यहाँ इएसपिएन क्रिकेट बोले त सिधै भनिदिइसक्यो उनीहरूले चाहिँ कभर गर्दैन भनेर मतलब नेपाल र ए आयरल्यान्ड र नामिबियाको त आइसकेको छ है त आयरल्यान्ड र नामिबियाको चाहिँ आइसक्यो स्कोरिङ नेपालको चाहिँ कभर गर्दैन भनिरहेको छ आयरल्यान्ड र नामिबियाको चाहिँ कभर गरेको छ नेपालको कभर गरेन साउथ अफ्रिका र अफगानिस्तानको पनि कभर गरेन युएसए र जिम्बाब्वेको पनि कभर गरेन तर आयरल्यान्ड र नामिबियाको चाहिँ लाइभ स्कोरिङ आएको छ र 5 बलमा 1 रन आयरल्यान्डको टोली त्यो एउटा म्याचको मात्र आउँछ भन्दै हुनुहुन्छ अनि यो त भएन त हौ यो त अनि यस्तो तरिकाले त गरेपछि सबैको गर्नु पर्थ्यो कि त कसैको नगर्दा हुन्थ्यो आयरल्यान्ड र नामिबियाको चाहिँ गरिदिने अनि नेपालको चाहिँ नेपाल मात्र होइन अरू पनि छ जस्तो कि मैले भनिसकेँ अफगानिस्तान र साउथ अफ्रिका भयो युएसए र जिम्बाब्वे भयो उनीहरूको चाहिँ गरिदिएको छैन नगर्ने नै भनिरहेको छ सिधै र म एकछिन वेट गर्नुहोस् म चाहिँ थम्नेलहरू चेन्ज गरिरहेको छु अनि हामी कमेन्ट्री नै गर्छौँ खेलकै कमेन्ट्री गर्छौँ वेस्ट इन्डिज र नेपालको खेलको चाहिँ अब सिधै कम के अरे स्कोरिङ नगर्ने भनिदिएपछि अब किन त्यसलाई पर्खेर बसिरहने तर नामिबिया र यता आयरल्यान्डको चाहिँ गर्दिन पुग्यो र थम्नेल टाइटल चाहिँ मैले चेन्ज गरिदिएको छु भने खेलको यति बेला 12 ओभरको समाप्ति भइसकेको छ 61 रन 2 विकेटको नोक्सानीमा नेपाल पुलिस क्लबको टोली यसै बिच ओभरको यो रहेको छ पहिलो बल 13 ओभरको पहिलो बलतिर अभ्यास तिमसिना बलिङको लागि पहिलो बल पोइन्टको एरियामा बाह्र हात ब्याट्सम्यान दिलीप नाथले प्रहार गरिदिएका छन् र पोइन्टको एरियामा फिल्डर रहेकोले गर्दाखेरि मात्र एक रनमा सन्तुष्ट हुनुपर्ने रहेको छ र एक रन दिलीप नाथको ब्याटमा प्रहार गर्दाखेरि स्ट्राइकमा भएको छ परिवर्तन एक रन प्रहार गर्दै स्ट्राइक रोटेट गरिदिएका छन् र ओभरको यो रहेको थियो पहिलो बल जहाँ एक रन दिलीप नाथको ब्याट प्रहार भएको र दोस्रो बल गर्ने क्रममा रन हुन् यति बेला 62 रन दुई विकेटको नोक्सानीमा रहेको छ नेपाल पुलिस क्लब प्रति ओभर 5.09 रन गतिमा रन बनाइरहेको छ मध्य प्रदेशले पनि राम्रो ब्याटिङ गरिरहेको छ मध्य प्रदेश 13 ओभरमा अहिले 51 रन रहेको अघिसम्म जुन हालतमा रहेको त्यसलाई चाहिँ बिस्तारै माथि लग्ने कोसिसमा रहेका छन् मध्य प्रदेशका खेलाडीहरू र मध्य प्रदेशको टिम यति बेला 51 रन रहेको छ दुई विकेटको नोक्सानीमा र यता कर्णालीको टोली 38 रन रहेको छ दुई विकेटको नोक्सानीमा सबै तिनैवटा टिमले दुई दुई विकेट गुमाएको छ यसैबिच ओभरको दोस्रो बल लिएर आक्रमणको लागि ओभरको दोस्रो बल सामना गर्नको लागि स्ट्राइकमा अर्जुन साउट रहेका छन्
ओभरको दोस्रो ओभर राइट लेफ्ट आर्म राउन्ड द विकेट बाट लेग स्टम्पमा आएको बल वाइड बल प्लस विकेट किपरले पनि छोड्न पुगेर बल चार रनका लागि गएको छ बाउन्ड्री बाहिर र पाँच रन प्राप्त गरेको छ यति बेला टिम नेपाल पुलिस क्लबले र अतिरिक्त रूपमा पाँच रनसँगै 67 रन बल पनि काउन्ट भएन र पाँच रन अतिरिक्त रूपमा उपहार स्वरूप नेपाल पुलिस क्लबलाई रन पुग्यो र 18 रन यति बेला अर्जुन साउथको ब्याटबाट आइसिसीले चाहिँ कसैको पनि लाइभ स्ट्रिमिङ गरेको छैन त आयरल्यान्ड र नामिबियाको चाहिँ क्रिक इन्फोले गरिदिइरहेको छ एउटा मात्र म्याच गर्ने रहेछ यसैबीच ओभरको दोस्रो बल दुई फिल्डरको बिचबाट बल डिप कभर एरियामा गएको छ पछाडि फिल्डर रहेका छन् दौडिने क्रममा फिल्डरले डाइप लगाए बललाई सेभ गरिदिए चार रन हुनबाट र दुई रन पनि प्राप्त गर्नेछ नेपाल पुलिस क्लबले ओभरको दोस्रो बलमा र यो दुई रनसँगै अहिलेसम्म यो ओभरमा आठ रन प्राप्त भएको छ राम्रो फिल्डिङ डिप कभरमा रहेका फिल्डरद्वारा र बललाई चार रन हुनबाट बचाएका हुन् भने दुई रन पनि प्राप्त गरेको छ नेपाल पुलिस क्लबले अर्जुन साउथको ब्याटबाट र यो दुई रनसँगै 69 रन यति बेला नेपाल पुलिस क्लबले बनाइसक्यो यसैबीच ओभरको दोस्रो बल यसपल्ट सर्ट बल तानेका छन् मिड विकेट एरियामा र बल सर्ट मिड विकेटको फिल्डरको नजिकैबाट डिप मिड विकेट एरियामा जान पुग्यो तर पछाडि डिप मिड विकेटमा फिल्डर तैनात रहेकोले गर्दाखेरि मात्र एक रनमा सन्तुष्ट हुनुपर्ने रहेको छ र एक रन ओभरको तेस्रो बलमा प्राप्त गरेको टिम नेपाल पुलिस क्लबले एक रनसँगै यति बेला 12.3 ओभरमा 70 रन दुई विकेटको नोक्सानीमा नेपाल पुलिस क्लब रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु 12.3 ओभरको खेल भइसकेको छ पुरा र हामी 136,000 सब्सक्राइबरबाट निकै नजिकै रहेका छौँ र तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सबैजना सब्सक्राइब गर्दै हामीसँग जोडिन सक्नुहुन्छ यसैबीच ओभरको चौथो बल लिएर लेफ्ट आर्म ओभर द विकेटबाट अभ्यास तिम्सिना आफ्नो आक्रमणलाई जारी राख्ने क्रममा स्टम्प टु स्टम्प बल अपिल गरिरहेको छ तर अम्पायरले कुनै पनि प्रतिक्रिया जनाएन बल सर्ट लेग एरियामा एक रनको लागि दौडिएका छन् ब्याटमा लाग्ने बित्तिकै अर्जुन साउथ र दिलीप नाथको जोडी सुनिल धमला र को आउट भएको भनिदिनुहुन्छ आज सुनिल धमला र कुशल भुटदेवको विकेट गएको थियो मैदानमा अर्जुन साउथ र दिलीप नाथको जोडी भने अहिले क्रिसमा रहेका छन् बलिङको लागि अभ्यास तिम्सिना आफ्नो पाँचौँ ओभर गइरहेका हुन् र उनले यसमा 4.4 ओभर बलिङ गर्दै 30 रन खर्चेर कुनै पनि विकेट भने चट्काउन सफल रहेका छैनन् र ओभरको चौथो बलमा एक रन प्रहार गर्दै दिलीप नाथले स्ट्राइक रोटेट गरिदिँदाखेर तिम्सिना फेरि पनि आफ्नो ओभरलाई कन्टिन्यू गर्ने क्रममा ओभरको पाँचौँ बल लिएर लेफ्ट आर्म ओभर द विकेट बलिङको लागि तयार रहेका छन् अगाडि दाय हात ब्याट्सम्यान अर्जुन साउथ यसपल्ट अफ स्टम्पमा राखेको फुलालिनको बल उक्त बललाई कभर पोइन्टमा खेलिदिएका हुन् र फिल्डरको हातको नजिकैबाट एक रन लिन सफल रह्यो भने यो एक रनसँगै स्ट्राइक अब ओभरको अन्तिम बलको सामना गर्नको लागि दिलीप नाथसँग रहनेछ खेलको यति बेला 12.5 ओभर भइसक्यो पुरा र 12.5 ओभरमा 72 रन दुई विकेटको नोक्सानी नेपाल पुलिस क्लब रहेको प्रति ओभर 2.55 रन गति आवश्यक रहेको छ भने अहिलेको करेन्ट रन गतिको कुरा गर्नुपर्दा 5.61 यानि कि 5.5 रन गतिमा नेपाल पुलिस क्लबले रन बनाउनु पर्ने रहेको छ र अन्तिम बल लिएर आक्रमणको लागि लेफ्ट आर्म ओभर द विकेटबाट फेरि पनि बलिङ गर्ने क्रममा अगाडि स्ट्राइकमा दिलीप नाथ स्विप लगाउने कोसिस ब्याट र बलको सम्पर्क भएन बल सिधा गरेर खुट्टामा लाग्न पुग्यो अपिल गरिएको छ अम्पायरले नट आउट दिए निराश छन् अभ्यास तिम्सिना अम्पायरको यो डिसिजनबाट र खेलको यति बेला 13 ओभर समापन भइसक्यो यो एक रन हुनेछ 22 रूप एलबिडब्ल्यूको अपिल रहेको छ राम्रो बल गरेका थिए अभ्यास तिम्सिनाले ब्याट्सम्यानले स्विप लगाउने कोसिस गरे तर ब्याट्सम्यानको ब्याटमा बल सम्पर्कमा आएन र उनको दायाँपट्टिको खुट्टामा लागेको थियो र अपिल गरिएको थियो निकै नै जोरदारको साथ अम्पायरले भने आफ्नो प्रतिज्ञा दिइसकेका छन् डाउट भनेर र यो रन पुग्यो एक रन जुन 22 रूप लेग 22 रूप प्राप्त भएको र 13 ओभरको खेल सकिँदा 73 रन दुई विकेटको नोक्सानीमा नेपाल पुलिस क्लब रहेको छ र यति बेला बागमती प्रदेश र मध्य प्रदेशको खेल पनि चलिरहेको जहाँ बागमती प्रदेशले दिएको 191 रनको टार्गेट मध्य प्रदेशले पछ्याउने क्रममा 14.3 ओभरमा 66 रन बनाएर 2 विकेट गुमाएको छ मध्य प्रदेशको टोलीले र मध्य प्रदेश बिस्तारै जिततर्फ अघि बढिरहेको पवन सराप रहेका छन् र मयङ्क यादव रहेका छन् अहिले क्रिजमा यति बेला ब्याटिङ गर्नको लागि र दुःख लाग्ने अब आयरल्यान्ड र नामिबियाको चाहिँ स्कोर लाइभ दियो नेपालको चाहिँ स्कोर दिएको छैन र
तर नेपालको चाहिँ अब लाइभ कभर नहुने भनिएको छ, स्कोरिङ कभर पनि नहुने भनिएको छ। अस्ति त बरु टसको बारेमा पनि अपडेट दिएको छ, आज त टसको बारेमा पनि अपडेट दिएन। नेपालको मात्र होइन सबै खेल नदिएको, आयरल्यान्ड र नाइबियाको मात्र स्कोरिङ भएको छ। र कुरा गर्नुपर्दाखेरि आजको अरू खेलहरू, जहाँ मध्य प्रदेशलाई जितको लागि 124 रनको आवश्यकता, मयन यादव यति बेला 26 रनको स्कोरमा, पवन सराप 35 रनको स्कोरमा खेलिरहेका छन् र 3 चौका 2 छक्का पवनको ब्याटबाट बनिसकेको छ। पवन राम्रो खेलिरहेका छन्। अब हिजोको कुरा गर्नुपर्दा पनि हिजो पनि पवनले राम्रो ब्याटिङ गरिरहेका थिए, अर्धशतकीय इनिङ रहेको थियो र आज पनि पवन सरापले राम्रो ब्याटिङ गर्दैछ। हिजो 65 रनको इनिङ खेलेको थिए आर्मी विरुद्ध र आज बागमती विरुद्ध उनी 35 नट आउट इनिङ खेलेर अहिले मैदानमा टिकिरहेका हुन् र त्यसै गरी कुरा गर्नुपर्दा र नेपालमा चलिरहेको पिएम कप अन्तर्गतको 11 खेल, जहाँ कर्णाली प्रदेश र सुदूरपश्चिमको खेल रहेको छ, 278 टार्गेट रहेको थियो कर्णाली प्रदेशको लागि र टार्गेट पछ्याउने क्रममा रहेको कर्णाली प्रदेश यति बेला 43 रन 2 विकेटको नोक्सानी मैदानमा अर्जुन गर्दी 27 7 रन बनाएर, हिमांशु रहेका छन् 22 बलमा 9 रन बनाएर ब्याटिङ गर्ने क्रममा। र 13 ओभरको खेल भने समापन भइसकेको तपाईँलाई जानकारी गराउन चाहन्छु। 43 रन बनाएर दुईवटा विकेट गुमाएर ब्याटिङ गरिरहेको छ कर्णालीको टोली। हामीसँग 993 यति बेला स्ट्रिमिङमा जोडिनु भएको छ सबैजना, कृपया स्ट्रिमिङमा चाहिँ लाइक गरिदिनु होला। र बलिङको लागि समीर कार्की आएका हुन् यो ओभरमा र समीर कार्कीले यो ओभरमा अहिलेसम्म टोटल 5 रन खर्चिसके। ओभरको पाँचौँ बल लिएर आक्रमणको लागि ड्राइभ लगाइदिएका छन् अर्जुन साउदले, बल गएको छ डिप कभरतर्फ एक रनको लागि। अन्डर 19 हेर्नु त भन्दै हुनुहुन्छ, अन्डर 19 आएको छैन, तपाईँहरू आस मारिदिनुहोस् अन्डर 19को चाहिँ, अब चाहिँ आस मारिदिनुहोस्। तर एउटा आस चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ क्यानको पेजमा लाइभ के अरे स्कोरिङ भरितिर दिएला कि भन्दैछ। भरे स्कोर अपडेट चाहिँ बिबिचमा 20 ओभर 25 ओभर भएपछि दिन्छ होला। अन्तिम बल 4 रनका लागि प्रहार गरिदिएका छन् दिलीप नाथले र यो 4 रनसँगै ओभरको समाप्ति। 14 ओभरको खेल सकिँदा 83 रन 2 विकेटको नोक्सान नेपाल पुलिस क्लब रहेको छ। र 14 ओभरको समाप्ति, 83 रन 2 विकेटको नोक्सानीमा नेपाल पुलिस क्लब रहेको हो र अन्तिम बलमा 4 रन प्रहार गरिदिएका थिए दिलीप नाथले र खेलको 14 ओभर सकिसकेको छ। समीर कार्कीले आफ्नो पहिलो ओभरमा 10 रन खर्चिएका हुन्। यता कर्णालीको टोली 44 रन 2 विकेटको नोक्सानी, मध्य प्रदेश 70 रन 2 विकेटको नोक्सानीमा रहेको छ। र जितको लागि मात्र 84 रन बनाउनु पर्ने रहेको छ नेपाल पुलिस क्लबलाई। यो खेलमा जित दर्ता गर्नको लागि भोलिको पनि भन्दा ब्रो भन्दै हुन्छ, भोलिको म्याचको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ भोलि कुन कुन टिमको म्याच छ पक्रेर यहाँ स्क्रिनमा राखिदिन्छु, म भनिदिन्छु। पिएम कप अन्तर्गत भोलिको दिनमा खेलहरू रहेको छ, कर्णाली र रुम्बिनीको बिहान 9 बजे सिद्धार्थ नगरमा, र भोलि बागमती र आर्मीको खेल रहेछ, यानि कि भोलि दुईवटा खेल हुन्छ, कर्णाली र रुम्बिनीको र बागमती र आर्मीको खेल रहेछ भोलि। र भोलि दुईवटा खेल हामीले लाइभ हेर्न पाउनेछौँ, जसमा हामी दुई खेलकै कमेन्ट्री बिबिचमा गर्नेछौँ। स्कोर कार्ड चाहिँ हाम्रो दुईवटै खेलको अपडेट रहेछ लाइभ स्कोरिङ। र अन्डर 19 भन्दै हुन्छ, अन्डर 19 छैन, अन्डर 19 यो अब वार्म अप म्याच भएकोले गर्दा पनि त्यति साह्रो प्राथमिकता राखेन आइसिसीले, अब दिएको छैन अन्डर 19, दिँदैन पनि सायद, अब खेल भरे
सकिएपछि या बिचको समयमा इनिङ ब्रेक भएको समयमा चाहिँ दिन्छ लाइभ स्कोरिङ. तर अहिलेको लागि चाहिँ त्यही हो, तपाईँहरूले हेर्न पाउनुहुन्न लाइभ म्याच, के अरे लाइभ बल बाई बल अपडेटहरू पनि हेर्न पाउनुहुन्न, लाइभ स्कोरिङ पनि हेर्न पाउनुहुन्न. र इनिङ ब्रेक भएपछि चाहिँ स्कोर के रह्यो भन्ने कुराहरू या 30 ओभर 20 ओभरमा चाहिँ बिचमा अपडेटहरू चाहिँ गरिदिएला कि भन्ने छ. र 14 ओभरको खेल यतिमा समापन भइसकेको छ भने 83 रन दुई विकेटको नोक्सानी रहेको छ नेपाल पुलिस क्लबको टोली, र जितको लागि 84 रनको रहेको छ आवश्यक. त 36 ओभर 84 रन बनाउनु पर्ने रहेको भने अर्जुन साउथ 32 ओभरमा 24 रन बनाएर ब्याटिङ गरिरहेका छन्. उनको साथमा रहेका दिलीप नाथ 24 ओभरमा 21 रन बनाएर ब्याटिङ गरिरहेका हुन् भने टिम सिन्हाले अब ओभर गर्छ जस्तो लागिरहेको छ. आफ्नो 6 ओभर लिएर उनलाई पक्कै पनि आक्रमणलाई पठाउन सकिन्छ कप्तान अङ्कित सुवेदीद्वारा. र बलिङको लागि कसलाई पठाइने हो त्यो पनि हेर्न बाँकी रहेको छ. र बलिङको लागि समीर कार्कीको ओभरको समापन भएसँगै मध्यम गतिको बलरलाई बलिङको लागि ल्याउने प्रयासमा रहेका छन् कप्तान अङ्कित सुवेदी. यसको मतलब चाहिँ अभ्यास टिम सिन्हालाई ओभर कन्टिन्यू गराउनको लागि ल्याइएन. नामिबियाको चाहिँ गऱ्यो, अरू चाहिँ गरेन भन्दै छ. नामिबियाको मात्र गरिदिएको छ, फेरि अरूको चाहिँ गरिदिएको छैन. नामिबियाको चाहिँ गरिदिएको छ अनि अरूको चाहिँ गरिदिएको छैन. त्यो पनि एसपिएन क्रिक इन्फोमा गरेको थियो. र म एकपल्ट चेक चाहिँ गरिदिन्छु फेरि, तर त्यहाँ सिधै लेखिदिइसकेको छ नट कभर भनेर. त्यस कारणले गर्दा जति चेक गरे पनि हुने त्यो केही नै होइन. त्यहीमा धेरै सोधिरहनु भएकोले गर्दाखेरि एकपल्ट म फेरि पनि हेरिदिन्छु. नट कभर लाइभ भनेर लेखिदिइसकेको छ. यता चाहिँ आयरल्यान्ड र नामिबियाको चाहिँ मस्त स्कोरिङ भइरहेको छ. नेपालको भइदिएको थियो भने राम्रो हुन्थ्यो, तर के गर्ने, हामीले भनेर पनि हुँदैन. अब हामीले भनेर पनि त्यो नहुने भएकोले गर्दाखेरि चाहिँ स्कोर अपडेट आउँदैन. र खेलको 15 ओभरको सुरुवात हुने क्रममा सोनु मन्डल आएका छन् बलिङको लागि. पहिलो बल 1 रनको लागि प्रहार गर्ने कोसिस रहेको छ र 1 रन सजिलै प्राप्त हुने गरिन्छ ओभरको पहिलो बलमा. र 1 रनसँगै स्ट्राइक रहेछ परिवर्तन. अर्जुन साउथले ओभरको पहिलो बलमा 1 रन प्रहार गर्दै दिलीप नाथलाई स्ट्राइकमा राख्यो. दिलीप नाथ बाहे हाते ब्याट्सम्यान रहने स्ट्राइकमा ओभरको दोस्रो बलको सामना गर्नको लागि दोस्रो बल लिएर राइट आर्म ओभर द विकेटबाट स्टम्प टु स्टम्प बललाई हल्का ब्याकफुटमा आएर सर्ट लेगतर्फ खेल्ने कोसिस. बल भने सर्ट लेगको फिल्डरको हातमा रन कुनै पनि प्राप्त हुने छैन. र यो रन अपुगे डट बल ओभरको दोस्रो बलमा डट राखिएको छ दिलीप नाथलाई सोनु मण्डलद्वारा. र यो डट रहेसँगै 14.2 ओभरमा 84 रन दुई विकेटको नोक्सानी नेपाल पुलिस क्लब रहेको. दोस्रो बलमा सोनु मण्डलले डट राखेको. दायाँ हाते मध्यम गतिको बलिङ गर्ने गर्छन् सोनु मण्डल. तेस्रो बल लिएर ओभर द विकेट अफ स्टम्पमा आएको फोर लेनको बल लङ अफतर्फ खेलिदिएका छन् पछाडि बााउन्ड्री किनारा भने फिल्डर रहेकोले गर्दाखेरि मात्र 1 रनमा सन्तुष्ट किने कप्तान अङ्कित सुवेदी. लगअपमा फिल्डिङ गर्ने क्रममा रहेका थिए उनले बल पिक गर्दै थ्रो लगाइदिएको हुन् र 1 रन प्राप्त हुनेछ. नामिबियामा नेपालको जित चाहिँ रमाइलो लागेको थियो गेम भने त्यस्तो पो हुनुपर्छ नि त भन्नुहुन्छ. नेपाल र नामिबियाको खेल चाहिँ लास्ट ओभरसम्म पुगेको थियो नि त. यसबिच ओभरको 14 ओभर लिएर आक्रमणको लागि स्टम्प टु स्टम्प बल रहेको थियो. उक्त बललाई डिफेन्स गरिदिएका छन्. पानी परेर हो कि के भएर हो नेपाल भर्सेस वेस्ट इन्डिजको गेम भन्दै हुन्छ. पानी परेको त होइन होला, अब अस्ति पनि अब पानी परेको भनेको थियो तर पानी परेको रहेन रहेछ. त्यहाँ अपडेट चाहिँ नआएको रहेछ, तर गुगलमा हेर्दाखेरि चाहिँ त्यो ठाउँमा पानी परेको देखाइरहेको थियो, तर त्यस्तो होइन र पानी परेको चाहिँ होइन. सायद हुनसक्छ कि अब खेल भइरहेको नै होला अहिले, त्यो हुनसक्छ. अन्तिममा पनि 14 बल डट रहेसँगै ओभरको 5 बल लिएर आक्रमणको लागि ओभरको 5 बल ड्राइभ लगाइदिएको छन् लङ अनको एरियामा. पछाडि फिल तैनात रहेकोले गर्दा मात्र 1 रन मिल्नेछ र 1 रनसँगै स्ट्राइक रहने हो परिवर्तन. ओभरको 5 बलमा 1 रनको लागि प्रहार गरिदिएका हुन् र 1 रनसँगै स्ट्राइक रोटेट रहँदाखेरि 86 रन यति बेला 86 रन नेपाल पुलिस क्लबको टोलीको खातामा रहेको. र मध्य प्रदेश
16.4 ओभरमा 77 रन दुई विकेटको नोक्सानीमा रहेको छ। यसैबीच अन्तिम बल लिएर सोनु मण्डल फेरि पनि ओभर द विकेटबाट आक्रमण गर्ने क्रममा अगाडि स्ट्राइकमा बाएँ हाते ब्याट्सम्यान अन्तिम बलको सामना गर्नका लागि स्टम्प टु स्टम्प बल लेन्थ बल रहेको थियो। स्टम्प टु स्टम्प राखिएको सोनु मण्डलद्वारा उक्त बल हल्का हातले अगाडिमा खेल्ने कोसिस गरे। बल पनि बलरको हातमा रिटर्न रनको निम्ति प्राप्त हुने छैन र खेलको 15 ओभर यति बेला सकिसकेको छ र 15 ओभरको समाप्तिमा 86 रन दुई विकेटको नोक्सानीमा नेपाल पुलिस क्लब रहेको र जितको लागि मात्र 81 रनको रहेको छ आवश्यकता। र 15 ओभरको खेल यति बेला सकिएको छ। 86 रन नेपाल पुलिस क्लब दुई विकेटको नोक्सानीमा आज नेपाल पुलिस क्लबबाट दुईवटा विकेट जहाँ कुशल बुर्तेल र अर्को विकेट गएको सुनिल धमल्लाको र दुईजना आउट भइसके र मैदानमा अर्जुन साउत र दिलीप नाथको जोडी अहिले क्रिसमा रहेका छन् र दुईजना मिलेर पार्टनरसिपलाई अगाडि बढाउने कोसिसमा रहेका हुन्। अर्जुन साउत 35 में 26 रन बनाएर ब्याटिङ गरिरहेका छन्। बलिङको लागि हेमन्त राईलाई ल्याइएको छ। हेमन्त राई आफ्नो तेस्रो ओभर लिएर लेग स्पिनर बलिङको लागि पहिलो बल यो ओभरको अगाडि स्ट्राइकमा अर्जुन साउथ रहेका छन्। पहिलो बल ड्राइभ लगाइदिएका छन्। बल जानेछ मिड अन एरियामा र पछाडि भने फिल्डर तैनात रहेकोले गर्दा लङ्गरबाट अलिकति अगाडि आएर बललाई पिक गर्दै थ्रो लगाइदिएका छन् भने स्ट्राइकर एनमा र एक रनसँगै स्ट्राइक रहेछ परिवर्तन। दाइ नेपालको अपडेट आयो भन्दै हुनुहुन्छ। नेपालको अपडेट आएको छैन। र पहिलो बलमा एक रनसँग स्ट्राइक परिवर्तन गर्दाखेरि चाहिँ अब दिलीप नाथ रह्यो भने स्ट्राइकमा अन्डर 19 को के हुँदैछ भन्दै हुनुहुन्छ। म यहाँ लेखिदिन्छु नि है त अन्डर 19 हुँदैन अब त्यो मतलब म्याच छ म्याच भइरहेको छ अपडेट आउँदैन म्याच सकेपछि मात्रै हो अपडेट आउने। या बिचको टाइममा आउन सक्छ म यो पिन गरिदिन्छु। अन्डर 19 को अपडेट आउँदैन म्याच सकेपछि मात्र आउँछ भनेर मैले पिन गरिदिएको छु। र खेलको 16 ओभर चल्ने क्रममा ओभरको तेस्रो बलमा एक रन चौथो बल लिएर आक्रमणको लागि कभरको एरियामा ड्राइभ लगाइदिएका छन् अर्जुन साउथले। ब्याकफुट पन्च रहेको थियो कभरको एरियामा र बल सर्ट कभरको एरियामा गएको छ र सर्ट कभरको फिल्डर तैनात रहेका थिए बललाई रोक्नको लागि र यो रन अपुगे डट बल चौथो बल लिएर आक्रमणको लागि हेमन्तलाई राई लेग स्पिनर। बलिङ स्टाइल त राम्रो छ तर बलिङ पनि गर्नु पऱ्यो सन्दीप लामी छाने जस्तो। हेमन्त राई कोशी प्रदेशका लेग स्पिनर हुनु नि र अहिले बलिङ गरिरहेका छन् आफ्नो तेस्रो ओभर लिएर। ओभरको पाँच बल डट रहेसके मात्र अब एक बल बाँकी रहेको छ। अन्तिम बल ब्याट र प्याटलाई साथ मिलाएर डिफेन्स गरिदिएका छन् अर्जुन साउथले। खेलको भने 16 ओभरको समाप्ति भइसकेको छ। 90 रन दुई विकेटको नोक्सान भने नेपाल पुलिस क्लबको टोली रहेको जितको लागि 77 रनको रहेको छ आवश्यकता र आरिफ शेख राशिद खान दिपेन्द्र सिंह ऐरी लगायतका खेलाडीहरू अझै पनि आउन बाँकी रहेका छन् नेपाल पुलिस क्लबबाट। तपाईँलाई के लाग्छ नेपाल पुलिस क्लबले यो खेलमा 167 जो कोशी प्रदेशले दिएको टार्गेट रहेको छ यो टार्गेट नेपाल पुलिस क्लबले कति ओभरमा भेट्टाउला लेख्नुहोस् कमेन्ट बक्समा। यता मध्य प्रदेशको टोलीले राम्रो ब्याटिङ गरिरहेको छ। मध्य प्रदेशबाट दुईजना पवन सराफ र मयन यादवले अहिले ब्याटिङ गरिरहेका हुन् र एक समय त मध्य प्रदेशलाई पनि यो तार्की भेटाउन गाह्रो पर्ला भन्ने लागेको थियो तर पार्टनरसिप अगाडि बढाउने कोसिसमा रहेका थिए भने पवन सराफको विकेट जान पुग्यो। लाइभ ठ्याक्कै खोलेको मात्रै थिए पवनको विकेट गएको छ। पवनलाई बोल्ट आउट गरिरहेका छन् र विकेटको पतन भएसँगै इशान पाण्डेले सफलता दिलाए बागमती प्रदेशलाई र एउटा ठुलो पार्टनरसिप ब्रेक भएको छ। 81 रन तिन विकेटको नोक्सानीमा पवन सराफले बनाए 45 रन 45 रन बनाए। हिजो उनले 60 प्लसको इनिङ खेलेका थिए। दुईवटा म्याचमा पवन सराफको रन राम्रो बनेको छ जुन एउटा सकारात्मक खबर पनि हो नेपाली क्रिकेटको लागि। ए टिममा पर्न सक्छन् यसरी नै आफ्नो खेललाई निरन्तर दिने हो भने र यो ए भनेको चाहिँ नेपालको ए टिमको सेलेक्सन भनेको चाहिँ यही पिएम कपबाट नै गरिन्छ र लाइभ स्ट्रिम स्टार्ट गर्ने बित्तिकै हेर्ने बित्तिकै पवनको विकेट गइदियो र त्यस्तो झट्का लागिसकेको छ 81 रनको स्कोरमा मध्य प्रदेशको टिमलाई र मध्य प्रदेशलाई जितको लागि 110 रनको रहेको छ आवश्यकता।
तपेन्द्र जोशीले 25 ओभरमा नेपाल पुलिस क्लबले जित्छ भनेर भनेको छ चन्द्र योगीले 30 ओभरमा जित्छ भनेर भनेको छ कृष्ण शर्माले 26 ओभरमा जित्छ भनिरहनु भएको छ त्यसै गरी तपेन्द्र जोशीले पनि 25 भन्नु भएको छ चन्द्र योगीले पनि 30 भन्नु भएको छ 37 भन्दै हुन्छ प्रोसेस पाण्डेले 30 भनेर भन्नु भएको छ लोकेन्द्र केसी लक्कीले दाइ मेरो 28.2 तपाईको नि भन्नु ल भन्दै हुन्छ यहाँ निर विकेट गएको छ ओभरको पहिलो बलमा छक्का लागेको थियो दोस्रो बलमा विकेटको पतन रह्यो भने तेस्रो झड्का क्याप्टेन औलान्त ब्याटिङको लागि दिपेन्द्र सिंह ऐरीको प्रवेश भएको छ दिपेन्द्र सिंह ऐरी मैदानमा आएका छन् र उनको नाम कमेन्ट्रीमा भन्न नपाएको धेरै दिन भएको थियो अस्ति पक्की पनि नेपाल पुलिस क्लबले पहिलो म्याच खेल्दा दिपेन्द्र सिंह ऐरी टिममा थिए तर त्यो दिन हामीले लाइभ कमेन्ट्री गरेका थिएनौँ किनकि त्यो दिनमा यता अन्डर 19 म्याच रहेको थियो अन्डर 19 स्कोर आउला भनेर मैले त्यो पिएम कपको म्याच लाइभ गरेको थिइनँ तर आएन स्कोर कार्ड जसले गर्दाखेरि चाहिँ अब त्यो दिन हाम्रो कमेन्ट्री हुन सकेन तर दिपेन्द्र सिंह ऐरी मैदानभित्र प्रवेश गरेका छन् र दिपेन्द्र सिंह ऐरी आएको मैदानमा अन्डर 19 के भयो भाइ भन्दै हुन्छ मैले माथि देखिदिएको छु अन्डर 19 चाहिँ अपडेट आउँदैन र सायद आयो भने पनि 30 ओभरपछि या 50 ओभरपछि आउँछ खेल भइरहेको होला त्यो अनुमान मात्र गर्न सकिन्छ र अब गेम त भइरहेको होला नेपालले वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गरिरहेको होला तर पनि स्कोरिङ चाहिँ नेपालको गरेन नेपालको मात्र होइन बाँकी चारवटा म्याचमा एउटा मात्र म्याचको लाइभ स्कोरिङ दिएको छ आयरल्यान्ड र नामिबिया अरू म्याचको स्कोरिङ दिएको छैन र यसै बिच ब्याटिङको लागि दिपेन्द्र सिंह अहिले आएका हुन् भने पहिलो बल उनको लागि ओभरको तेस्रो बल रहेको थियो दिपेन्द्रले स्ट्रेटमा ड्राइभ लगाइदिएका छन् र एक रन प्राप्त गरेछ ओभरको तेस्रो बलमा र एक रनसँगै 97 रन यतिर बनाइसकेको छ नेपाल पुलिस क्लबले 97 रन नेपाल पुलिस क्लबको खातामा रहेको पहिलो बलमा छक्का लागेको थियो र दोस्रो बलमा विकेट गयो दिलीप नाथको विकेट गयो र दिलीप नाथले आजको खेलमा आफ्नो टिमका लागि उनले 31 रनको योगदान गरे र आफ्नो विकेट गुमाउन पुगे 97 रन 3 विकेटको नोक्सानीमा ओभरको चौथो बल लिएर आक्रमणको लागि चौथो बल ड्राइभ लगाइदिएका छन् अर्जुनले 1 रनको लागि तीव्र गतिमा दौड लगाएका हुन् दिपेन्द्र सिंह ऐरी र अर्जुन साउथको जोडी हामीसँग 1000 जना हुनुहुन्छ स्ट्रिमिङमा सबैजनालाई म फेरि पनि हार्दिक स्वागत गर्दछु र तपाईँहरूले यदि स्ट्रिमिङलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र च्यानलमा नभएको भ्युअर्सहरूले च्यानललाई पनि सब्सक्राइब गरिदिउँ है त ओभरको पाँचौँ बल लिएर ओभर द विकेटर सोनु मण्डल यसमा फुल लेन्थको बल र आएको छ ड्राइभ उत्कृष्ट एक्स्ट्रा कभर केरियामा बल भने जाने चाहिँ लङ्गअपको फिल्डरको हातमा लङ्गअपको फिल्डर एक्स्ट्रा कभरमा आएर बललाई पिक गर्दै थ्रो लगाइदिएका छन् तर बल नन स्ट्राइकर एन्डमा रहेका बलरको हातमा जानुभन्दा अगाडि नै दिपेन्द्र र अर्जुनले 1 रनको लागि दौड लगाइसकेका थिए टाइगर आएको ब्याटिङको लागि कप्तान नेपाल पुलिस क्लबका र नेपाली फ्यानहरूको लागि सबैभन्दा धेरै रुचाइएका खेलाडी हुन् दिपेन्द्र सिंह ऐरी यसैबिच ओभरको अन्तिम बल लिएर अब आक्रमणको लागि आउनेछन् अगाडि स्ट्राइकमा अर्जुन साउथ रहने ओभरको अन्तिम बलको सामना गर्नको लागि ओभरको अन्तिम बल लिएर सोनु मण्डल आक्रमण गर्ने क्रममा ओभर द विकेटबाट यसपल्ट ब्याकफुट ड्राइभ बल डिप एक्स्ट्रा कभरको एरियामा 4 रन प्राप्त गर्नेछ यो शानदार सट रहेको थियो ब्याकफुट ड्राइभ त रहेन रहेछ माफुल्ला ब्याकफुट ड्राइभ जस्तो लागेको थियो तर होइन रहेछ र यो ड्राइभसँगै यो कभर ड्राइभसँगै स्कोर बढेको छ र स्कोर यति बेला पुगेको छ 100 रन कटेको र 103 रन नेपाल पुलिस क्लबको खातामा ओभरको सुरुवात छक्काबाट र ओभरको अन्त्य भएको छ 4 रनबाट र यो चौकासँगै 103 रन 3 विकेटको नोक्सानीमा 17 ओभरको खेल सकिँदा कोशी प्रदेशले दिएको 167 को टार्गेट पछ्याउने क्रममा नेपाल पुलिस क्लब रहेको छ र कोशी प्रदेशबाट आज सुजन थपलियाले एकदमै राम्रो इनिङ खेले शतकीय इनिङ खेलेका थिए र वान म्यान आर्मी बन्न पुगे कोशी प्रदेशका तर्फबाट सुजन थपलिया र उनकोबाट राम्रो इनिङ रह्यो सुदूरपश्चिमको कुरा गर्नुपर्दा 80 रनको इनिङ खेले खडक बोरा तर सुदूरपश्चिममा त सबै प्लेयरले राम्रो खेलिदिएका छन् लास्टमा आएका खेलाडीहरूले पनि हिटिङ राम्रो गरिदिएका थिए लास्टका ओभरहरूमा किरण थगुनाले 50 रनको इनिङ खेले र यता भने खेलको 18 ओभरको सुरुवात हुने क्रममा बलिङको लागि हेमन्त राई आएका छन् पहिलो बल यो ओभरको हल्काले सर्ट कभर केरियामा पुस गरिदिएका छन् ब्याटमा टच हुने बित्तिकै दिपेन्द्रले दौड लगाएका थिए आफ्नो कलमा अर्जुनलाई रन दौडिनको लागि भने र यहाँनिर 1 रनको लागि पनि दौड पुरा भइसकेको छ र 1 रनसँगै 100
चार रन नेपाल पुलिस क्लबको टोली हातमा रहेको नि खेलको 18 ओभरको सुरुवात भइसक्यो बलिङको लागि हेमन्त धामी हेमन्त राईमा होला हेमन्त राई है त हेमन्त धामी नै हेमन्त राई हो र पहिलो बलमा एक रन दोस्रो बलमा डट रन बोकेर डट बोकेर राईसँगै तेस्रो बल लिएर आक्रमण गई भुटेलले कति हानेछ आज भन्दै हुन्छ भुटेल आज सकेनन् उनी अस्ट्रेलियाको हावामा झुमेर खेलेर आएका भुटेलले आज 12 मात्र बनाए नेक्स्ट म्याच राम्रो होस् भन्ने कामना भोलि बागमती र आर्मीको म्याच रहेको छ र यता भोलि अर्को म्याच भनेको चाहिँ कर्णाली र लुम्बिनीको पनि रहेको छ है त भोलि हामी दुईवटा म्याचकै कमेन्ट्री गर्नेछौँ हामीसँग आउन नछुटाउनुहोला 14 बल लेग साइडतर्फ खेल्ने कोसिस रहेको थियो अर्जुन साउथको तर्फ बल भने बलरको हातमा रिटर्न आज तिनैवटा टिममा विकेटसँगै गएको अवस्था भन्दै हुनुहुन्छ ए अहिले पनि त्यस्तै भइरहेको छ अघि पनि त्यस्तै भएको थियो अघि तपाईँहरूले याद गर्नुभयो कि भएन फर्स्ट इनिङ पनि प्रायः त्यस्तै भइरहेको थियो र सेकेन्ड इनिङ पनि त्यही भइरहेको छ बिच ओभरको यो रहेको थियो पाँचौँ बल जहाँ अर्जुनको ब्याट बल ग्यापमा र चार रन प्राप्त गर्नेछ यो चौका अर्जुनको ब्याट प्रहार भएको र अर्जुनले चार रन प्रहार गरिदिँदाखेर स्कोर पनि बढेको छ र स्कोर पुगेको छ 108 रनको 108 रन पुगिसक्यो यति बेला नेपाल पुलिस क्लबको टोली खातामा 17.5 ओभरमा केवल मात्र अब एक बल रहेको छ बाँकी खेलको 18 ओभरको समाप्ति हुनको लागि यो ओभरमा अहिलेसम्म 5 रन आएको यसै बिच ओभरको अन्तिम बल लिएर आक्रमणको लागि कभर पोइन्ट हल्काते पुस्कने कोसिस त्यहाँनिर फिलर आएका छन् फिलर खातेबाट एक रन लिन सफल दिपेन्द्र दोस्रो रन लिन चाहन्थे किनकि स्ट्राइक आफैसँग राख्न चाहन्छन् तर अन्तिममा मात्र एक रन मिल्यो त्यस कारणले गर्दा दिपेन्द्रसँग रहने छैन स्ट्राइक अर्जुनले अन्तिम बलमा एक रन प्रयोग गर्दै आफैसँग स्ट्राइक राख्ने निधो गर्दाखेरि खेलको 18 ओभरको समापन भइसक्यो र 18 ओभरको समाप्ति 109 रन 3 विकेटको नोक्सान नेपाल पुलिस क्लबको टोली रहेको छ र 18 ओभरको समाप्तिमा 109 रन 3 विकेटको नोक्सानमा नेपाल पुलिस क्लब अर्जुन साउ 37 रनको स्कोरमा उनले 46 बलको गरेका हुन् सामना उनी अर्धशतकबाट मात्र 13 रन टाढा रहेका छन् र यता अहिले 3-3 र पक्कै पनि आसिफको लागि चाहिँ जति जति विकेट किपरले रन बनाउँछन् त्यति त्यति नै आसिफको लागि त्यो खतरा रहनेछ किनकि एउटा विकेट किपर ब्याट्सम्यानको रूपमा आसिफ चाहिँ टिममा छन् उनी एकदमै खराब फर्ममा छन् र विकेट किपर जस्तो कि अनिल शाह भयो उनले रन बनाए विनोद भण्डारीले रन बनाए हिजोको खेलमा र अब अर्जुनले आज रन बनाएका छन् र यसरी नै आफ्नो फर्मलाई आफ्नो इनिङलाई अगाडि बढाइरहने हो भने र आसिफ यसरी नै लगातार रूपमा फ्लप बन्द गर्ने हो भने उनको विकल्पमा चाहिँ अर्जुन दिपेन्द्र मामुला अर्जुन विनोद भण्डारी या अनिल शाहमध्ये एकजनालाई मौका दिन सकिने देखिन्छ खेलको 19 ओभरको सुरुवात हुने क्रममा पहिलो बल अर्जुन साउथ रहेका छन् स्ट्राइकमा पहिलो बलको सामना गर्न लागि पहिलो बलमा यहाँ एक रन प्राप्त हुनेछ र एक रनसँगै दिपेन्द्र सिंह ऐरी रन हुने स्ट्राइकमा हामीसँग 1378 हुनुहुन्छ स्ट्रिमिङमा सबैजनालाई म फेरि पनि हार्दिक स्वागत गर्दछु र अहिलेसम्म तपाईँले स्ट्रिमिङलाई लाइक गर्नुभएको छ भने गर्नुहोला दिपेन्द्र सिंह ऐरी 3-3 रन बनाएर ब्याटिङ गरिरहेको छन् हामीसँग 1179 हुनुहुँदो रहेछ स्ट्रिमिङमा र लाइक गरिदिउँ सबैजना लिएर 1500 लाइक कम्प्लिट गरिदिउँ दोस्रो बल लिएर आक्रमण गर्ने क्रममा फेरि पनि लेफ्ट आर्म राउन्ड द विकेटबाट बलिङ गर्ने क्रममा रहेका छन् कमल खत्री अगाडि स्ट्राइकमा दिपेन्द्र सिंह ऐरी रहेका हुन् ओभरको दोस्रो बलको सामना गर्नको लागि अम्पायर क्रस गर्दै यसपल्ट अर्को लेनको बललाई ड्राइभ लगाइदिएका छन् दिपेन्द्र सिंह ऐरीले बल गएको छ डिप एक्स्ट्रा कभर किनेमा बााउन्ड्री किनारामा फिल्ड तैनात रहेका छन् अङ्कित सुवेदी बललाई रोक्नको लागि र बललाई सेभ गरिदिएका छन् 4 रन हुनबाट केवल 2 रनमा सन्तुष्ट हुनुपर्ने रहेको छ दिपेन्द्र सिंह ऐरी र यो 2 रनसँगै स्कोर बढेर 112 पुगिसक्यो दिपेन्द्रको ब्याटबाट 2 रन प्रहार भएको ड्राइभ लगाइदिएका थिए दिपेन्द्र सिंह ऐरीले अफिस्टमा बाहिरको यर्को लेनको बललाई उत्कृष्ट ड्राइभ लगाइदिएका हुन् र 2 रन प्राप्त गर्दाखेर 112 रन रहेको नेपाल पुलिस क्लबको स्कोर र दिपेन्द्रको स्कोर 4 बलमा 5 रन रहेको दिपेन्द्रले अहिलेसम्म 4 बलको सामना गर्दाखेरि 5 रन बनाएको भने अर्जुन साउथ 38 रनको स्कोरमा यति बेला ब्याटिङ गरिरहेका छन् तेस्रो बल फेरि पनि लेफ्ट आर्म राउन्ड द विकेट मध्यम गतिको बलर आफ्नो आक्रमणलाई जारी राख्नको लागि दौडिने क्रममा रहनेछन् ओभरको यो रहेको छ तेस्रो बल यसपल्ट दिपेन्द्र सिंह ऐरी अफिस्टमा बाहेको गुड लेनको बल उक्त बललाई ड्राइभ लगाइदिए बल डिप पोइन्ट तर्फ जानेछ 4 रनको लागि बााउन्ड्री बाहिर पहिलो बााउन्ड्री टाइगरको ब्याटबाट ओभरको यो रहेको थियो तेस्रो बल जसलाई चाहिँ डिप पोइन्ट तर्फ
ड्राइभ लगाइदिएका थिए. शानदार ड्राइभ रहेको छ दिपेन्द्र सिंह ऐरीद्वारा र थर्ड म्यान र ब्याकवर्ड पोइन्टको बिचमा रहेको फिल्डर दौडिरहेका थिए बललाई रोक्नको लागि. तर उनी बल सामु पुग्नुभन्दा अगाडि नै बलले बााउन्ड्री किनारा चुमिसकेको थियो र यो चार रनसँगै यति बेला स्कोर बढेर 116 बनिसकेको छ. र यहाँ मध्य प्रदेशलाई चौथो झट्का लागिसक्यो. मध्य प्रदेशलाई चौथो झट्का र अब कर्णालीलाई पनि चौथो झट्का र नेपाल पुलिस क्लबलाई पनि चौथो झट्का लाग्न बेर आउँदैन. किनकि अघिदेखि नै जे भइरहेको छ मतलब यता विकेट जाँदा उता नै विकेट गइरहेको छ. फर्स्ट इनिङ पनि त्यही भएको थियो. सुदूरपश्चिमको खेला छोड्ने हो भने कोशी र यता बागमती प्रदेशको स्कोर सेम भइरहेको थियो र विकेट बराबर गइरहेको थियो. आज पनि अब दोस्रो इनिङ पनि त्यही भइरहेको थियो. तर यहाँ चौथो झट्का लागेको छ अहिले मध्य प्रदेशको टोलीलाई र खेलमा फर्किरहेको बागमती प्रदेश. किनकि अझै पनि जित्नको लागि 108 रन बनाउनु पर्ने रहेको छ. र अघिसम्म राम्रो ब्याटिङ गरिरहेको थियो मध्य प्रदेशको टोली जब पवन सराफ क्रिजमा रहेका थिए र पवनको विकेट गयो. उनले 45 रनको इनिङ खेले र उनको विकेट गएसँगै अहिले अर्को महत्त्वपूर्ण विकेट मयन यादवको गएको छ. र मयन यादव 31 रन बनाएर उनी मैदान छोडेर बाहिर जाने क्रममा रहेका छन्. यानि कि दुईवटा सेट ब्याट्सम्यानलाई गुमाएको रहेछ मध्य प्रदेशले. योभन्दा अलिक ओभरमै विकेट गएको रहेछ मैले भर्खरै मात्र देखेँ है त. र 83 रन 4 विकेट 108 रन टाढा मध्य प्रदेशको टोली. र यहाँ अर्को पनि विकेट जानेछ. पाँचौँ झट्का लागिसक्यो मध्य प्रदेशको टोलीलाई र सूर्य तामाङ छन् बलिङको लागि. सूर्य तामाङ निकै नै प्रभावशाली बलर हुनु नि. युवा खेलाडी मात्र 21 वर्षीय स्पिनर हुँदा 22 वर्ष लागिसक्यो होला. 21 वर्ष त उनी यो नारीको वर्षमा थिए. र सूर्य तामाङले विकेट लिएका छन् विशाल पटेलको स्टम्प आउटको रूपमा विकेट गएको छ. पाँचौँ झट्का लाग्यो र एकै ओभरमा दुईवटा विकेट लिनको लागि सफल रहेका छन्. र 83 रन 5 विकेटको नोक्सानमा मध्य प्रदेशको टोली रहेको. मध्य प्रदेशलाई पाँचवटा झट्का लागिसक्यो. बागमती प्रदेश खेलमा फर्किरहेको छ. मात्र अब एक बल बाँकी रहेको नै साइड प्रयोजन गर्दै लेप्टाम ओभर द विकेट एउटा मध्यम गतिको बल बलिङ गर्ने क्रममा बायाँ हाते मध्यम गतिको बल र स्पट सट लेगको एरियामा हल्काले पुस गर्ने कोसिस. त्यहाँनिर फिल्ड तैनात रहेका छन् दिपेन्द्र. रन लिन चाहन्थे तर अर्जुन त्यसको लागि तयार थिएनन् र आधा क्रिजमा पुगिसकेको थियो दिपेन्द्र सिंह ऐरी. तर अर्जुनले उनलाई उनको कललाई नकारेकाले गर्दा अलिकति निराश थिए दिपेन्द्र. रन भ्याइन्थ्यो भनिरहेका थिए र अन्तिममा डट ओभरको समाप्ति. यो ओभर राम्रो रह्यो नेपाल पुलिस क्लबको लागि. यो ओभरमा नेपाल पुलिस क्लबले 9 रन प्राप्त गरेको छ र 9 रनसँगै 19 ओभरको समाप्तिमा 118 रन 3 विकेटको नोक्सानमा जितको लागि 49 रनको रहेको छ आवश्यकता. एसकेबी तिमीले एमडिएस र मध्य प्रदेश र बागमतीको गेम हेर्दैछौ कि छैनौ? मोन्टी देसाई र विनोद दास त्यो गेममा छन् र फोन चेक गरेर दुईजना नै एग्रेसिभ देखिरहेका थिए कि अन्डर 19 गेम अपडेट हेरेर होला भन्दै हुनुहुन्छ. खै मलाई थाहा भएन. मतलब मैले त लाइभ स्ट्रिम बेला बेला चाहिँ हेरिरहेको छु तर त्यति साह्रो को के गर्दैछन् भनेर चाहिँ हेरेको छैन. अन्डर 19 को त अब अपडेट केबाट पो हेऱ्यो होला नि र. अपडेट आएको छैन. अब त्यहाँ भएका अब खेलाडीहरूले त अपडेट गर्ने कुरा नै भएन. अब अरू भनेको टिम म्यानेजमेन्टहरू पनि म्यानेजरहरू पनि गएका हुन्छन् र उनीहरूले अपडेट गरिदिए राम्रो हुन्थ्यो. अब उनीहरूले पनि अब सायद खेलतिर नै आफ्नो ध्यान दिइरहेकोले गर्दाखेरि या भनौँ खेलतिर नै फोकस. अब खेलतिर नि अब टिम म्यानेजरहरूले पनि अब कुन कुन खेलाडीको प्रदर्शन के रहेको छ भन्ने कुरा हेर्नु पऱ्यो नि त. त्यो हेर्दाखेरि अब स्कोर अपडेट गर्ने उनीहरूलाई पनि फुर्सद भएन भने त उनीहरूको कामै होइन त्यो स्कोर अपडेट गरिदिने. तर अब कतै पनि नगरिदिँदाखेरि गरिदिया हुन्थ्यो भन्ने मात्र हाम्रो विचार चाहिँ होइन. ठिकै छ अब स्कोर अपडेट आएन. यो एक हिसाबले अब प्र्याक्टिस म्याच भन्ने बुझ्नु होइन. प्र्याक्टिस म्याचै हो हुन त बुझ्नु होइन. प्र्याक्टिस म्याच नै हो अनि त्यस कारणले गर्दा नि स्कोर बोर्ड आएन र वर्ल्ड कपमा आउँछ. तपाईँहरू ढुक्क हुनुहोस् अब आजको यो खेल हुन त अस्ति अनअफिसियल म्याचको चाहिँ फेरि स्कोर बोर्ड आएको थियो. अनअफिसियल म्याचको स्कोर बोर्ड आएपछि बिच ओभरको यो रहेको छ चौथो बल अगाडि बढेर खेलिदिएका छन् दिपेन्द्र सिंह ऐरीले. बल हावामा 6 रनको लागि जानेछ डिप एक्स्ट्रा कभरको एरियामा. राम्रो सट रहेको थियो. कनेक्सन लाजवाब र दिपेन्द्र यदि दुई पाइला अगाडि बढ्छन् भने त्यो बलरको शिकार गर्नको लागि हुने गर्छ र दुई पाइला अगाडि बढे र बललाई डिप एक्स्ट्रा कभरको एरियामा 6 रनको लागि बााउन्ड्री कटाउने गरी आफ्नो पावरको प्रयोग गर्दै दिपेन्द्रले छक्का लगाइदिएका छन् र यो छक्कासँगै यति बेला स्कोर बढेर 127 बनिसकेको छ. नेपाल पुलिस क्लब 3 विकेटको नोक्सानीमा र मध्य प्रदेश र यता बागमती प्रदेशको खेल पनि एकदमै रोमाञ्चक हुने त्यो पक्का पक्की देखिन्छ. यसै बिच ओभरको यो रहेको छ पाँचौँ बल अगाडि स्ट्राइकमा रहेका छन् दिपेन्द्र सिंह ऐरी. स्पिनर बलिङ गर्ने क्रममा सट बल मिड विकेट गेममा पुल लगाइदिएका छन्. मुनि फिल्डर बन्नेछन् दर्शक. बल दर्शक दीर्घामा र फिल्डर बनेका छन् दर्शक. दर्शक बनेका छन् फिल्डर. फिल्डरको टाउको माथिबाट
पावर को प्रयोग रहेको थियो दिपेन्द्रको र घुमाइदिएका थिए मिड विकेट केटामा र बल छ रनको लागि बाउन्ड्री बाहिर गएको छ र यो छक्कासँगै ब्याक टु ब्याक दुईटा छक्का दिपेन्द्र सिंह ऐरी यहाँनिर हाबी बनिरहेका छन् हेमन्त राई विरुद्ध अन्तिम बल ओभरको ओभर द विकेटबाट बलिङको लागि तयार रहेका हुन् अन्तिम बल सामना गर्नको लागि दिपेन्द्र सिंह ऐरी स्ट्राइकमा अविष्टभन्दा बाहेको बल यसबाट रुम बनाएका छन् र डिप पोइन्टको एरियामा प्रहार गरिदिएका हुन् दिपेन्द्र सिंह ऐरी बल ग्यापमा रहेको छ फिल्ड दौडिरहेका छन् तर बल बााउन्ड्री बाहिरबाट ल्याउनु पर्ने रहेको छ किनकि बलले बााउन्ड्री रेखा चुमेको छ र बााउन्ड्री फेरि पनि प्राप्त गर्नेछ डिप पोइन्टको एरियामा खेलिदिएका थिए रुम बनाएर दिपेन्द्र सिंह ऐरीले र डिप कभरको फिल्ड दौडिँदै डिप पोइन्टमा आएका थिए बललाई सेभ गर्न तर सकेनन् किनकि उनी आउनुभन्दा अगाडि नै बल बााउन्ड्री रेखा बाहिर गइसकेको थियो र यो चौकासँगै 20 ओभरको समाप्तिमा 137 रन 3 विकेटको नोक्सानीमा नेपाल पुलिस क्लब आज दुर्भाग्यपूर्ण के रह्यो भन्दाखेरि चाहिँ दिपेन्द्र आज राम्रो फर्ममा छन् तर हामीले उनको फर्मलाई चाहिँ धेरै बेर हेर्न पाएनौँ किनकि टार्गेट निकै कम थियो 167 को टार्गेट मात्र जितको लागि 30 रन चाहिएको छ टार्गेट यदि 230-40 या 50 भएको थियो भने हेर्न रोचक रहने थियो किनकि नेपाल पुलिस क्लबमा अझै पनि ब्याट्सम्यानहरू जस्तो केवल रन यता हाम्रो राशिद खान भयो त्यसै गरी आरिफ शेखहरू आउन बाँकी नै छ दिपेन्द्र सिंह ऐरी अहिले 11 27 रन बनाएर खेलिरहेको छन् 245 को स्ट्राइक रेट रहेको छ र एकै ओभरमा अन्तिमको तिन बलमा तिनवटा ठुलो सट लगाइदिए छक्का छक्का र चौका लगाइदिएका हुन् र अब अर्जुन साउथ रन एन्ड ब्याटिङ गर्ने क्रममा उनी 9 रन टाढा दिपेन्द्रले उनलाई साथ दिनु पऱ्यो 50 रन प्रहार गर्नको लागि र कर्णाली 68 रन 4 विकेटको नोक्सानीमा 68 रन 4 विकेटको नोक्सानीमा मध्य प्रदेश 84 रन 5 विकेटको नोक्सानीमा मलाई किनकि आज मध्य प्रदेश र बागमतीको खेल चाहिँ जस्तै अब यो खेल हेर्नुपर्दा कुसी प्रदेश र नेपाल पुलिस क्लबको खेल चाहिँ एकपक्षीय रूपमा नेपाल पुलिस क्लबले जित्ने त पक्का पक्की देखिन्छ यसबिच यो लेग स्टम्पमा आएको निकै खराब बल थियो उक्त बललाई फ्लिक लगाइदिएका छ बल डिप फाइन लेग एरियामा सर्ट फाइन लेगको फिल्डरको हातको नजिकैबाट बल डिप फाइन लेगमा गएको छ 4 रनको लागि र ओभरको सुरुवात यो 4 रनबाट अर्जुन साउथ मात्र 5 रन टाढा आफ्नो अर्धशतकबाट र मैले भनिरहेको थिएँ कि अब नेपाल पुलिस क्लबले कोशी प्रदेश विरुद्ध एकपक्षीय रूपमा यो खेल जित्ने त्यो देखिन्छ र यता सुदूरपश्चिमको टोलीले कर्णाली प्रदेशलाई पनि एकपक्षीय रूपमा खेल जित्ने देखिन्छ तर बागमती प्रदेश र मध्य प्रदेशको खेल चाहिँ अलिक प्रतिस्पर्धात्मक हुने जस्तो लागिरहेको छ किनकि बागमती प्रदेशले दिएको 191 को टार्गेट मध्यले पछ्याइरहेको छ र 88 5 विकेट यसपल्ट लेग स्टम्पमा आएको सर्ट बल निकै खराब बल बल जानेछ 4 रनको लागि डिप स्क्वायर लेग बााउन्ड्री बाहिर डिप ब्याकवर्ड स्क्वायर लेग बााउन्ड्री बाहिर गएको छ र अर्जुन साउदले ब्याक टु ब्याक दुईवटा प्रहार गरिदिएका छन् चौका र यो दुईवटा चौकासँगै उनी 49 रनको स्कोरमा जितको लागि मात्र चाहिएको छ 22 रन अर्जुन साउदलाई अर्धशतक प्रहार गर्नको लागि मात्र 1 रन चाहिएको छ 20.2 ओभर 145 रन 3 विकेटको नोक्सानीमा नेपाल पुलिस क्लब रहेको र अन्तिमको तपाईँहरू यो नारीको तिन बल हेर्नुहोस् लास्टको तिन बल र यो ओभरको दुई बल हेर्नुहोस् बााउन्ड्रीको त वर्षा भएको छ र टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा लगातार रूपमा कोशी प्रदेश विरुद्ध हाबी बन्दै नेपाल पुलिस क्लबका ब्याट्सम्यान अर्जुन साउथ र दिपेन्द्र सिंह ऐरीले बााउन्ड्रीहरू लगाइरहेका छन् यसबिच ओभरको यो रहेको छ तेस्रो बल सर्ट कभर केरामा खेल्ने कोसिस 1 रन लिन चाहन्थे अर्जुन साउथ आफ्नो 50 कम्प्लिट गर्न चाहन्थे तर बल भने सर्ट कभरको फिल्डरको हातमा जान पुग्यो र डट रन पुग्यो यो बल र डट बल रहेसँगै अब तिन बल रहनेछ बाँकी फेरि पनि मण्डल आक्रमण गर्ने क्रममा ओभर द विकेट मध्यम गतिको बलर ओभर द विकेट बलिङ गर्ने क्रममा यसपटक मिड विकेट केरामा खेलिदिएका छन् अर्जुन साउदले र यो 1 रन प्राप्त हुनेछ र 1 रनसँगै आफ्नो 50 पनि कम्प्लिट गरिरहेका छन् र अर्जुनको 50 आसिफको लागि मुटु डगडग डगडग हुने अवस्था हो किनकि विकेट किपरको रूपमा उनी ओपनिङ पनि गर्न सक्छन् र यसरी नै आफ्नो प्रदर्शनलाई निरन्तरता दिए भने नेपाली टिममा उनको पुरा आगमन हुने देखिन्छ र यहाँ 50 रन अर्जुन साउदबाट हेसट्याग अर्जुन देखिदिउँ कमेन्ट बक्समा र दोस्रो रनको लागि पनि दौड लगाएको छ मात्र 1 होइन दोस्रो रनको लागि पनि मिलेको रहेछ यहाँ दौड र 2 रनसँगै 147 रन 51 रनको स्कोरमा अर्जुन साउथ रहेको हुन् अहिलेसम्म यो ओभरको कुरा गर्नुपर्दाखेरि 10 रन आइसक्यो ओभरको यो रहेको छ 5 बल जहाँ 1 रनको लागि प्रहार गर्दै अर्जुनले स्ट्राइक रोटेट गर्दै टाइगरलाई यहाँबाट फिनिसिङ गर्नको लागि मौका दिने कोसिस गरेका छन् र दिपेन्द्र सिंह ऐरी अब रन हुने स्ट्राइकमा 11 बलमा 27 रन उनलाई 23 रन आवश्यक रहेको छ र जित्नको लागि मात्र 19 रन चाहिएकोले गर्दाखेरि अर्धशतक
हुन सक्दैन तर पनि अब अन्तिम बलमा एक रन चाहिएको छ मतलब अब लगातार रूपमा उनले पनि रन बनाए 18 रन बनाए 18 रन बनाएपछि ड्र हुन्छ अनि छक्का लगाइदिए भने उनको पनि 50 हुने रहेछ अनि टिमले पनि जित्ने रहेछ त्यो अलिक सम्भव छैन र 21 ओभरको समाप्ति 148 रन 3 विकेटको नोक्सानीमा रहेको छ मोटो ढुकढुक रे अलि मिलाएर बोल न यार एपी आसिफलाई भन्दै आसिफलाई एपी गयो तर एक हिसाबले आफै पनि बुझ्नु न आसिफ जुन लयमा छन् उनी निकै खराब ब्याटिङ गरिरहेका छन् र विकेट किपरले राम्रो प्रदर्शन गरिदिएपछि विश्व क्रिकेट लिग दुईमा त विकेट किपर ब्याट्सम्यानको खोजी हुन्छ त्यहीमाथि विकेट किपर ओपनरको रूपमा अर्जुन साउदको टिममा अनि विकेट किपर ओपनर ब्याट्सम्यानहरूले राम्रो गर्दै गरे र आसिफले नराम्रो गरे भन्दा आसिफको रिप्लेसमा पक्कै पनि त्यो ब्याट्सम्यानले मौका पाउने देखिन्छ नि त त्यही भन्न खोजिएको र 21 ओभरको समापन भइसकेको छ 148 रन 3 विकेटको नोक्सानीमा नेपाल पुलिस क्लब रहेको भने जितको लागि 19 रनको रहेको छ आवश्यकता 55 रन अर्जुन साउदबाट यता ऐरी 12 27 रन बनाएर ब्याटिङ गरिरहेका छन् र अर्जुन साउदले कुनै समयमा आसिफलाई पनि रिप्लेस गरिसकेका छन् मौका पाएका छन् आसिफको सट्टामा उनले ब्याटिङ गर्नको लागि आफ्नो टिममा खेल्नको लागि र त्यसपछि पनि पुनरागमन गर्न सकिरहेका छन् उनलाई मौका दिएपछि त्यसलाई कुन कुन म्याचमा सदुपयोग गरे तर धेरैमा उनले चुक नपुगे खेलको यति बेला 22 ओभरको सुरुवात हुने क्रममा बलिङको लागि आउने क्रममा रहेका छन् यति बेला अभ्यास तिम सिन्हा लेप्टाम राउन्ड द विकेटबाट अभिष्टभन्दा बाहिरको बल रहेको छ यो लेन्थ बल रहेको थियो जसलाई चाहिँ पोइन्टको एरियामा दिशा दिए र पोइन्टमा फिल्ड तैनात रहेकोले गर्दा मात्र एक रन प्राप्त हुनेछ र यो एक रनसँग स्ट्राइक रहन्छ परिवर्तन हामीसँग 1900 हुनुहुन्छ र यो हाम्रो नयाँ लाइभ स्ट्रिमिङ हो बिहानको लाइभ स्ट्रिमिङ हामीले बन्द गरेका थियौँ र यो सेकेन्ड लाइभ स्ट्रिमिङ हामीले सुरु गरेका छौँ र तपाईँहरू पनि स्ट्रिमिङलाई लाइक गर्दै हामीसँग जोडिनु होला र च्यानलमा नयाँ भएको भ्युवर्सहरूले चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् अनि हामीलाई 236,000 सब्सक्राइबर कम्प्लिट गराउनको लागि मद्दत गर्नु होला एकदम र 236,000 सब्सक्राइबर पुरा गर्नको लागि मात्र अब हामीलाई केही सब्सक्राइबरको आवश्यक रहेको छ ओभरको दोस्रो बलमा खेल्ने प्रयास गरेको थियो पोइन्ट केरा बल हापर रहेको थियो केही बेर तर अगाडि नै गएर खस्न पुग्यो र मात्र हामीलाई अब 130 सब्सक्राइबर आवश्यक रहेछ 236,000 सब्सक्राइबर पुरा गर्नको लागि र तपाईँहरू अहिलेसम्म सब्सक्राइब नगरिराख्नु भएको छैन भने तपाईँहरूले सब्सक्राइब गर्दै जोड्न सक्नुहुन्छ है त र दोस्रो बलमा एक रन तेस्रो बल लिएर आक्रमणको लागि लेप्टाम राउन्ड द विकेट यसपटक हल्का हातले बललाई मोडिदिएका छन् ब्याकवर्ड स्क्वायर लेगको एरियामा र एक रन प्राप्त हुनेछ र एक रनसँग स्ट्राइक रहने परिवर्तन र एक रनसँग स्ट्राइक रोटेट रहेको छ एक सय 151 रन नेपाल पुलिस क्लबको टोली खातमा रहेको याद गर्नुहोला एसिया कपमा भारतसँगको म्याचमा ठुलो गेममा मात्र चल्ने गर्छन् आसिफ शेख भन्दै हुन्छ राम्रो अब उनी चल्यो भने हाम्रो लागि पनि म चाहन्छु कि पिएम कपमै चलुन् उनी नै आउनु भनेर किनकि उनी ठुलो म्याचमा एउटा ठुलो स्कुल खेल्नसक्ने खेलाडी हुने यसबिच अफिस्टमा आएको बल फुल लेन्थको बल डिप कभरको एरियामा रकेटको स्पिडमा बल 4 रनको लागि जानेछ र यो 4 रन दिपेन्द्र सिंह ऐरीको ब्याटबाट फ्ल्याट सट रहेको थियो डिप कभरको एरियामा पावरको साथ निकै नै क्विक गएको थियो बल ब्याटमा लागेपछि र यो 4 रनसँगै दिपेन्द्र सिंह ऐरी 14-32 जितको लागि 12 रनको आवश्यकता रहेको छ नेपाल पुलिस क्लबलाई यसैबिच ओभरको पाँचौँ बल लिएर फेरि पनि आक्रमणको लागि अभ्यास तिम सिन्हा लेप्टाम राउन्ड द विकेट बलिङ गर्ने क्रममा अगाडि स्ट्राइकमा दिपेन्द्र सिंह ऐरी फेरि पनि अफिस्टमा त बाहिरकै बल रहेको जसलाई चाहिँ पोइन्टको एटामा खेल्ने कोसिस गरेका छन् तर बल हल्का ड्रप भएपछि मोडिँदै बाहिरतर्फ घुम्दै बल जान पुग्यो डिप कभरतर्फ र एक रनको लागि दौड लगाउन सफल रहे र एक रनसँगै स्ट्राइक रनेज परिवर्तन र यो एक रनसँगै 155 रन नेपाल पुलिस क्लबको टोलीको खातामा रहेको छ अन्तिम बल गर्ने क्रममा रहेका छन् यसबाट सर्ट कभरको एरियामा खेल्ने कोसिस गर्दा ब्याटको किनार लाग्न पुगेर बल गएको छ सर्ट लेगको एरियामा ब्याटको किनार लाग्दै बल सर्ट लेग एरियातर्फ गएको छ भने एक रन प्राप्त गर्नेछ अर्जुन साउथको ब्याटबाट ओभरको यो रहेको थियो अन्तिम बल जहाँ एक रन प्राप्त गर्दै अर्जुन साउथले स्ट्राइक आफूसँग राख्ने निर्णय गर्दाखेरि खेलको पनि 22 ओभर सकिसकेको छ 157 रन 3 विकेटको नोक्सानीमा नेपाल पुलिस क्लबको टोली रहेको हो र नेपाल पुलिस क्लबलाई जितको लागि मात्र 10 रनको रहेको छ आवश्यकता 28 ओभरको खेल अझै पनि रहेको छ बाँकी
भुर्तेल भन्दा दिपेन्द्रलाई पठाउनु पर्ने थियो भन्दै हुनुहुन्छ जीवन शर्माले। होइन आज कोसीले राम्रो टार्गेट दिनु पर्थ्यो कि, आज कोसीले 240 टार्गेट दिनु पर्थ्यो अनि चाहिँ मजा आउँथ्यो दिपेन्द्रको आक्रमक इनिङ हेर्नको लागि। तिनवटा चौका लगाइसके, दुईवटा छक्का र दिपेन्द्र त दिपेन्द्र नै भइहाले। त्यतिकै नेपाली क्रिकेट टिममा टाइगरको उपनाम नपाए पाएका होइनन् दिपेन्द्र सिंह गैरीले। र बलीको लागि बायाँ हाते स्पिनर आक्रमण गर्ने क्रममा रहनेछन्। अगाडि स्ट्राइकमा अर्जुन साउथ, मात्र 10 रन टाढा। पहिलो बल लिएर आक्रमणको लागि लेफ्ट आर्म राउन्ड द विकेटबाट सुजन थपलियालाई आक्रमणको लागि ल्याउने कोसिस गरेका छन् कप्तान अङ्कित सुवेदीले। भुर्तेलको रन कति छ भन्छ, भुर्तेले आज 12 मात्र बनाए। पहिलो बल डट रहेको थियो, दोस्रो बल दिएर आक्रमण गरी अगाडि बढेर डाउन द ग्राउन्ड खेलिदिएका छन्। बल जानेछ लङ बाहिर 6 रनको लागि, टाउको माथिबाट खेलिदिएका थिए बलरको र सिधा स्ट्रेटमा 6 रनको लागि बल गएको छ सीमा रेखा बाहिर। अर्जुन साउथ यो राम्रो सट रहेको थियो, अगाडि बढे र हिट गरिदिए स्ट्रेट लङ अप एरियातर्फ गएको थियो बल र छक्कासँगै 163 रन। यसैबिच ओभरको यो रहेको छ तेस्रो बल जसलाई ड्राइभ लगाइदिएका छन् र 1 रन प्राप्त हुनेछ, यानि कि अब दिपेन्द्रबाट विनिङ सट हेर्न पाउनेछ हामीले। र विनिङ सट हेर्न पाइन्छ अब दिपेन्द्रबाट, किनकि जितको लागि मात्र 4 रनको आवश्यकता रहेको छ 163 रन 3 विकेटको नोक्सानीमा। यसैबिच ओभरको चौथो बल लिएर आक्रमणको लागि, ओभरको चौथो बल विनिङ सट भने हुन सकेन, ठुलो सट खेल्ने कोसिस गर्दाखेरि लङ अनको एरियामा जान पुग्यो र त्यहाँ फिलर तैनात रहेकोले गर्दाखेरि मात्र 1 रन मिलेछ र यो 1 रनसँगै स्ट्राइक रहने हो परिवर्तन। अब ऐरीबाट स्ट्राइक परिवर्तन भएर अर्जुन साउथसँग रहने हो र अर्जुन साउथले सामना गर्नेछन् ओभरको पाँचौँ बललाई। ओभरको पाँचौँ बल लिएर लेफ्ट आर्म राउन्ड द विकेटबाट सुजन थपलिया, सुजन थपलिया ती नाम हो जसले आज नेपाल पुलिस क्लब विरुद्ध कोशी प्रदेश जहाँ 64 7 विकेट रहेको थियो त्यहाँबाट थपलियाले, थपलिया सेकेन्ड राउन्डमा आएका थिए तर विकेट गएको गए अर्को छोरबाट भएको थियो, अर्को छोरबाट विकेट गएको गए भएकोले गर्दाखेरि 64 7 विकेट रहेको थियो र त्यसपछि शतकीय इनिङ खेलेका थिए थपलियाले। र जोस अलिकति भए पनि, थोरै भए पनि हेर्न लायकको स्कोर त बनायो, तर पनि 50 ओभरको लागि यो T20को लागि त कम्ती हुन्छ 166 कुनै समय त होइन। अब T20 कुन कुन म्याचमा त T20 यो धेरै कम्ती मानिने गरिन्छ, अहिले त पछिल्लो पटक T20 रन धेरै बनेको बनेकोले गर्दाखेरि चाहिँ T20 क्रिकेटमा धेरै रन बन्ने गरेकोले गर्दाखेरि चाहिँ 166 पनि कमी जस्तो लाग्न थालेको छ, झन् 50 ओभरमा त धेरै कम्ती हो यो। तर पनि अब जुन अवस्थामा रहेको त्यहाँबाट थपलियाले शतक लगाए र टिमलाई 166 स्कोर पुऱ्याउन मद्दत गरे र त्यस कारणले गर्दाखेरि पनि अब हामीले अहिलेको यो इनिङ हेर्न पायौँ। यदि कम्ती रनको टार्गेट भएको थियो भन्दा अहिलेको यो इनिङ पनि हेर्न पाइदिन्थ्यो। र 23 ओभरको समाप्ति 165 रन 3 विकेटको नोक्सानीमा र दिपेन्द्र सिंह अघिसँग रहनेछ स्ट्राइक, किनकि ओभरको समापन भयो, लगातार 2 डट राखेको थियो ओभरको 5 र 6 बलमा। र बलिङको लागि अभ्यास तिमसिना, ओभरको पहिलो बल दिएर आक्रमण गर्ने क्रममा रहेका छन्। ओभरको पहिलो बल दिएर बलिङ गर्ने क्रममा रहेका छन्। पहिलो बल लेफ्ट आर्म राउन्ड द विकेटबाट स्पिनर अफ स्टम्प आएको यर्को लेनको बल घुमाइदिएका छन्। बल टिप एक्स्ट्रा कभरको एरियामा, मुनि फिलर छन् बल हावामा तर वान बाउन्स, बल 4 रनको लागि बााउन्ड्री बाहिर जानेछ र यो चौकासँगै दिपेन्द्र सिंह ऐरीले आफ्नै फिनिसिङ अन्दाजमा यो खेललाई सकाएका छन् र खेललाई सकाउँदै कोशी प्रदेशका युवा खेलाडीहरूलाई यहाँनिर हात मिलाइरहेका छन् दिपेन्द्र सिंह ऐरीले। र फिनिसिङ रोल आज पनि दिपेन्द्र सिंह ऐरीबाट हामीले देख्न पायौँ र आज मात्र होइन उनले नेपाली टिमबाट पनि थुप्रै फिनिसिङ रोलहरू निर्वाह गरिसकेका छन् र यहाँ 4 रन प्राय गर्दै दिपेन्द्र सिंह ऐरीले खेलमा जित दर्ता गराएका छन्। र अब हामी मध्य प्रदेश र बागमती प्रदेशको खेलको कमेन्ट्री गर्नेछौँ, किनकि मध्य प्रदेश र बागमती खेल चाहिँ अलिकति इन्ट्रेस्टिङ बनिरहेको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु र त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यतातिर तपाईँहरूलाई लान चाहन्छौँ। र हामी कमेन्ट्री चाहिँ आज पिएम कपको सबै खेलहरूको, आज मात्र होइन सबै दिन है त, बिहिबारको दिन छोडेर अरू दिन सधैँ हामी कमेन्ट्री मार्फत तपाईँलाई अपडेटहरू गराइ नै रहनेछौँ। र यता स्कोरबोर्ड अलिकति यो तलमाथि भएको रहेछ, म त्यो मिलाइदिइहाल्छु है त। 191 टार्गेट पाएको थियो र मधेसको टोली बागमती प्रदेश र मध्य प्रदेश बिचको यो खेल चलिरहेको छ र मध्य प्रदेशको टोली 97 रन 5 विकेटको नोक्सानीमा रहेको छ र जितको लागि उनीहरूलाई 94 रनको रहेको छ आवश्यकता। आज एउटा खेल समापन भइसक्यो जहाँ नेपाल पुलिस क्लबले 7 विकेटले जित दर्ता गरेको छ कोशी प्रदेशसँग र कोशी प्रदेशको टोली उनीहरू आफ्नो
तेस्रो खेलमा पनि हार बेहोर्न पुग्यो र तीन खेल खेलेको कुसीप्रति तीनै खेलमा हार बेहोरेको छ Santana Bidondra, hampir live streaming seluruh negeri ini ya. Wicket gawai kita Surya Tamang lebih lagi kosa sukses dah. Surya Tamang le fit bunyi stomping ke rumah. Orang kosa sukses dah hat parang lagi sukses rai. Raw wicket ke potong cahit ucap ka. Madis Pradesh ke toli lain. Raw Surya Tamang ke kurang gawai nomor dekat only. Anja 7.2 over paling gawai deh. 17 run deh dua wicket lega san. 3-3 ani dua. Yani ki 6-8 wicket boy sebagai Surya Tamang ke. नेपालको ए टिममा पक्का पक्की देखि म चाहिँ नेपालको ए टिममा सूर्य तामाङको स्थान चाहिँ प्रमुख बलरको रूपमा पक्का पक्की नै हो जस्तो लाग्छ मलाई उनले हरेक म्याचमा विकेट लिइरहेका छन् पहिलो म्याचमा 3 विकेट दोस्रोमा 3 विकेट र आज 2 विकेट लिसके अझै उनको ओभरहरू बाँकी नै छ र भटकै मात्र उनले अर्निको यादवलाई पभिलियनको बाटो फर्काइदिएका हुन् भने 97 रनको स्कोरमा छैटो झट्का लागिसकेको छ यता कर्णाली प्रदेश भने 71 रन छ विकेटको नोक्सानीमा र एउटा खेल चाहिँ सकिसक्यो म यहाँ कर्णाली प्रदेशको यता अलिक ठुलो बनाएर राख्दिन्छु गेम सकेको चाहिँ दाया पट्टी राख्दिन्छु एकदम र एउटा खेल सकिसकेको छ कोशी प्रदेश र नेपाल पुलिस क्लब बीचको खेल सकिसकेको Saat wicket lain Nepal Police Club di jit hasil gari kini kita target ni kini kom di dia ni kini kom di run ke target raya ke dia raya itu Madhya Pradesh atau Bagman di Pradesh ke khil jadi pagi ini interesting run ni sah ya wicket lead aku sah Bagman di Pradesh le Dubai jodi berapa orang jodi oh Madhya Pradesh alik itu strong team tetapi raya ini unyer pun cuk nampuk raya ke sah 26.3 over santana beran sah wicket ke nuksan ni mah under 19 ke kiri boy bandir sah अन्डर 19 ब्याटिङ गरिरहेको छ 6 ओभरमा 19 रन छ भन्दै हुन्छ कहाँबाट हेर्नु भएको तपाईले त्यो बताउनु होला है त म फेरि अन्डर 19 को अपडेट आयो भने अन्डर 19 को कमेन्ट्री गर्थे केबाट हेर्नु भएको त्यो बताउनु होला एक पटक 6 ओभरमा 19 रन छ भन्दै हुन्छ 1 घण्टा भइसक्यो खेल स्टार्ट हुने समय त सायद 6 ओभर त भएको छैन अहिले बढी नै ओभर भइसक्यो किनकि 1:45 मा खेल्नु पर्ने अहिले 2:47 भइसक्यो नि त एक घंटा में 6 ओवर मात्र त हुन्छ जस्तो लाग्दैन मलाई अन 19 को अपडेट त कहीं पनि छैन कहाँबाट हेर्नु भएको तपाईले मैले त कहीं पनि भेटिन है त किन भन्दाखेर अब एक घंटा में 6 ओवर त हुने त कुरा नै भएन सब हावा कुरा गरिरहेका छन् भन्ने हुन्छ अ त्यही होला है त किनकि एक घण्टामा कहाँ 6 ओभर मात्र हुन्छ त त्यो तपाईहरुले कहाँ हेर्नु भयो फेक न्यूज हेर्नु भयो होला किनकि अपडेट काही पनि छैन अब अपडेट भएको थियो भने त म लाइभ स्ट्रीमिङ गर्दै हाल्दै कमेन्ट्री गर्दै हाल्दै अब तपाईहरु अरु ठाउँबाट हेरेर चाहिँ नजुकिनु किनकि थुप्रै दुई तीन जना पल्किएका रहेछन् युट्युबमा चाहिँ फेक स्कोरिङ राखेर कमेन्ट्री गर्ने र भ्युज तान्नको लागि अफिसियल रूपमा क्याबिन भेटेको छैन मैले तपाईहरुले कहाँबाट हेर्नु भएको एकपटक भन्नु होला म हेर्दिन्छु हो भने म तपाईहरुलाई राखिदिन्छु स्क्रिनमा तर होइन भने चाहिँ अब गर्न के पनि सकिन्न र 27 ओभरमा 98 रन छ विकेटको नोक्सानी मध्ये प्रदेशको टोली रहेको छ र 6 विकेट मध्ये प्रदेशले गुमाइसक्यो पानी परेको गेम भएको छैन भन्दै हुन्छ गेम त भइरहेको छ त्यो तपाईहरुले अब खै पानी परेको छ कि छैन भन्न नि नसकिने किनकि अस्ति पनि हामीले पानी परेको छ भनियो हैन
लास्टमा चाहिँ एकछिनमा 30 ओभरको अपडेट आइदिइरहेको गुगलमा हेर्दाखेरि त्यो ठाउँमा चाहिँ पानी परेको देखाइरहेको थियो नि त अनि मैले पनि अब पानी परेको होला भनेर एउटा अनुमान गरेँ स्कोर आएको थिएन अफिसियल म्याचमा स्कोर नआएपछि अब अनुमान त त्यही हुन्छ पानी परेर भएन होला कि भन्ने तर एकछिनमा चाहिँ फेरि त्यही माथि गुगलमा पनि पानी परेकै देखाइदियो अनि एकछिनमा चाहिँ हेर्दाखेरि त 30 ओभरको खेल त भइसकेको रहेछ त्यसले गर्दाखेरि हो र खेलको यता अन्डर 19 को एकछिन मलाई अपडेट नगरिदिनुहोस् किनकि मैले अफिसियल रूपमा काहीँ पनि पाएको छैन जसले गर्दाखेरि मैले अफिसियल रूपमा नपाएकोले गर्दाखेरि चाहिँ राख्न त सकिएन अब अफिसियल रूपमा पाएको थियो भने चाहिँ अब हामी पनि राखिन्थ्यो राख्थ्यो तर त्यो पाइएको छैन र 27.3 ओभर भइसकेको छ पुरा 79 रन छ विकेटको नोक्सानीमा रहेको छ यति बेला टिम मध्य प्रदेश र बलिङको लागि इशान पाण्डे रहेको हुन् ओभरको चौथो बल कभरको एरियामा खेलेपछि बल सर्ट कभरको एरियामा फिल्ड छन् त्यो क्षेत्रमा जसले गर्दाखेरि डट बल रहनेछ भुर्तिल आयो कि नआयो भन्दै हुन्छ गेम सकिसक्यो नेपाल पुलिस क्लबको भुर्तिल आए पनि र आज खेले पनि 12 रन प्रहार गरे उनले र उनी यति बेला उनको टिमको यति बेला म्याच सकिसकेको छ र आज नेपाल पुलिस क्लबले 7 विकेटले जित हासिल गरेको खेलको भने 28 ओभर चलिरहेको छ वाइट बल गरेका छन् एक दिशाहीन बल र एक दिशाहीन बलको साथ एक अतिरिक्त रन पनि हुनेछ र अन्तिम बल अब बाँकी रहने हो ओभरको अन्तिम बल लिएर आक्रमण गर्ने क्रममा निरज यादव छन् स्ट्राइकमा ओभरको अन्तिम बलको सामना गर्नको लागि ओभरको अन्तिम बल स्लग स्विप रहेको छ बल हावामा र वान बाउन्स बल 4 रनको लागि जानेछ बााउन्ड्री रेखा बाहिर ओभरको यो रहेको थियो अन्तिम बल र स्लग स्विप लगाइदिएका थिए बल हावामा रहेको थियो भने मिड विकेट केमा बल वान बााउन्स हुँदै 4 रनको लागि गएको र 28 ओभरको समाप्तिमा 104 रन छ विकेटको नोक्सानीमा रहेको छ मध्य प्रदेशको टोली वान एक्स बेटमा के भन्नुहुन्थ्यो नेपाल भर्स नेपाल यु19 भर्स वेस्ट इन्डिज यु19 को वान एक्स बेटमा रेन डिले भनेको छ दाजु भन्नुहुन्छ हो र वान एक्स बेट नभनिराख्नु होला अहिले फेरि कमेन्टमा हाम्रो अरू पनि हुन्छन् सुन्ने वान एक्स बेट नेपालमा इलिगल छ र अब त्यहाँ त हुन्छ स्कोरिङ हेर्दा आउँछ नि रेन डिले भनेको छ भनेपछि त म्याच सायद पानीले गर्दा नभएको हुनसक्छ मसँग चाहिँ फेरि वान एक्स बेट छैन मैले डाउनलोड गरेको र 28 ओभर 104 रन छ विकेटको नोक्सानीमा यो ओभरको कुरा गर्नुपर्दाखेरि 6 रन आएको छ यो ओभरमा 22 ओभरमा अब जितको लागि 87 रनको रहेको आवश्यकता 29 ओभरको सुरुवात गर्ने क्रममा बलिङको लागि सूर्य तामाङ आएका छन् तामाङको यो जादु टिमलाई यहाँनिर माथि पुगाउनको लागि आउने बित्तिकै बोल्ट आउटको रूपमा रूपेश सिंहको विकेट लिएका छन् रूपेश सिंह महत्त्वपूर्ण विकेट हो मध्य प्रदेशको र सूर्य तामाङले उनलाई बोल्ट आउटको रूपमा फसाएका छन् र यहाँनिर रूपेश सिंहको विकेट गएसँगै झट्का लागेको छ 7 विकेटको पतन मध्य प्रदेशको टोलीलाई र खेलमा पुरै पकड जमाइरहेको छ बागमती प्रदेशको टोलीले खेलमा पुरै पकड जमाइरहेको अवस्था हो सातवटा विकेट गइसकेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र सूर्य तामाङलाई आज पनि 3 सफलता 3 म्याचमा 3 सफलता आज पनि 3 सफल अझै बलिङकै लागि छन् उनी र धेरै राम्रो बलर लेफ्ट आर्म स्पिनर हुनु नि र प्रहसन पिएम कपमा 9 विकेट अहिलेसम्म त्यो चान्चुने कुरा होइन 3 खेलमा 9 विकेट लिनु र अझै पनि अर्को पनि विकेटकै खोजीमा छन् उनी र अर्को पनि विकेट चट्काउने सोचमा दाउमा यति बेला सूर्य तामाङ आफ्नो ओभरलाई कन्टिन्यू गर्ने क्रममा यो विकेट गएसँगै उनलाई 9 सफलता मिलेको छ अहिलेसम्म र उनी मोस्ट विकेट टेकरको लिस्टमा अग्रपन्थीमा रहनेछ यहाँ स्टम्प आउटको अपिल यो रिप्ले देखाएको हो या यो आउट हो म कन्फ्युज भएँ किनकि
यहाँ स्टम्प आउटको अपिल गरिएको छ, सायद यो रिप्ले होइन, यो आउटै रहेछ, यो लाइभ रहेछ। र स्टम्प आउटको रूपमा विकेट लिएका छन् सूर्य तामाङले, र आउने बित्तिकै मैदान छोडेर बाहिर जानुपर्ने रहेको छ भने आठौँ जटका लगातार दुईवटा विकेट। र म त एकपटक रिप्ले जस्तो लाग्यो नि, भर्खरै मात्र विकेट लिएका थिए र अघि पनि उसले स्टम्प आउट गरेका थिए, त्यो म्याचको त्यो विकेटको पो रिप्ले देखाएको होला भनेर सोचिरहेको थिएँ, तर होइन रहेछ, यहाँ स्टम्प आउटको रूपमा विकेट गुमेको छ। लेकम्पायरले औल उठाइदिए र लगातार दुईवटा विकेट, यानि कि अब ह्याट्रिकमा रहनेछन्। सूर्य तामाङ 8.2 ओभर बलिङ गरेका उनले 18 रन दिएर 4 विकेट लिएकन्, र मैले एक वर्ष अगाडि नै सूर्य तामाङको बारेमा कुरा गर्ने गर्थेँ तपाईँहरूसँग, र सबैभन्दा मैले देखेको चाहिँ प्रतिभावान खेलाडी, युवा खेलाडीको रूपमा सूर्य तामाङले पाम स्पिनरको रूपमा राम्रो बलिङ गरिरहेका छन्। र यो प्रतियोगितामा पनि लगातार रूपमा विकेट उनको नाममा रहिरहेको छ। यसैबीच ह्याट्रिक बल लिएर आक्रमणको लागि, ओभरको त्यस्तो बल लिएर आक्रमणको लागि, र अर्को पनि विकेट जानेछ, अर्को पनि सफलता मिलेको छ यति बेला सूर्य तामाङलाई। लगातार 3 सफलता प्राप्त भएको हो, र यहाँ 9 झट्का लागेको छ मधेस प्रदेशको टोलीलाई। संसद अन्सरी आएका थिए, आउने बित्तिकै मैदान छोडेर बाहिर जानुपर्ने रहेको छ, र ह्याट्रिक रन पुग्यो सूर्य तामाङको, यो विकेट रहेको छ फेरि पनि, र लगातार 3 विकेट लिएका छन्। दुईजना स्लिपमा फिल्डर थिए, रिभर्स सट लगाउने कोसिस थियो र ब्याटको किनारा लागेको थियो र बल गएको थियो फिल्डरको हातमा। यहाँ अपडेट किन भएन स्क्रिनमा चाहिँ, सायद स्क्रिन पनि झुकिरहेको छ, किनकि यो रिप्ले हो या यहाँनिर लाइभ चलिरहेको छ भनेर, किनकि आउने जाने कार्यक्रम मात्र चलिरहेको छ। र विकेट गएको पनि ह्याट्रिक लिएका छन् सूर्य तामाङले, हेसट्याग सूर्य लेखिदिएको मेन बक्समा प्रतियोगिताको पहिलो ह्याट्रिक रन पुग्यो, र 3 विकेट सूर्यले यो ओभरमा चट्काएका थिए, त्यही पनि लगातार रूपमा, र 5 सफलता हो सूर्य तामाङलाई आजको खेलमा। हेसट्याग सूर्य लेख्न नभुल्नुहोला, र एकै ओभरमा पुरै खेल पलटवार गरेको छ बागमती प्रदेशले यहाँनिर, र खेलमा अब जितबाट मात्र 1 विकेट टाढा, र मधेस प्रदेशको लागि नसोचेको यो ओभर रन पुग्यो। 3 विकेट एकै ओभरमा लिएका छन् सूर्य तामाङले, र म पनि झुकिरहेँ किनकि हाइलाइट हो या लाइभ हो भनेर, मुनि स्कुल कार्य देखाएको थिएन, हाइलाइट जसरी नै देखाइरहेको थियो, आउने विकेट जाने मात्र कार्यक्रमहरू चलिरह्यो, र 3 लगातार विकेट लिनु यो चान्चुने कुरा होइन। र ह्याट्रिक प्रतियोगिताको सूर्य तामाङले गरेका छन्, र सुरुमा उनले यहाँ अर्को पनि अपिल गरिएको छ, र अर्को पनि सफलता, एकै ओभरमा 4 विकेट, टोटल 6 विकेट सूर्य तामाङको नाममा रन पुग्यो, र ओभरको अन्तिम बलमा पनि आउट गर्दै सूर्य तामाङले 104 रनको स्कोर मध्य प्रदेशलाई अल आउट गरिरहेको छन्, र 6 विकेट सूर्य तामाङको नाममा रहेको छ। सूर्य तामाङ निकै नै उत्कृष्ट बलिङ गरेका छन्, र उनको स्पेल उनलाई सदैव याद दिनेछ, र यो खेलमा मधेस प्रदेश बिचको समयमा जब पवन सराफ र पटेलको जोडी, मामला मयन यादवको जोडी क्रिजमा रहेको थियो, त्यति बेला खेलमा पुरै दबदबाब राखिरहेको थियो, तर जब पवनको विकेट गयो, त्यसपछि मयन यादवको विकेट गयो, त्यसपछि लगातार रूपमा विकेट जाने कार्यक्रमहरू चलिरह्यो, र मधेस प्रदेशलाई एकै ओभरमा 4 सफलता दिलाउनको लागि, नभए 4 झट्का दिलाउनको लागि बागमती प्रदेशका बलर सूर्य तामाङ सफल रहेका छन्। ह्यासट्याग सूर्य तामाङ लेखिदिउँ सबैजनाले कमेन्ट बक्समा। 9 ओभर बलिङ गरेका सूर्यले 2 इकोनोमीको साथ 18 रन दिएर 6 विकेट लिनको लागि सफल रहे, र 6 2 विकेट उनले अगाडि लिएका थिए, र 4 विकेट यो ओभरमा, र विकेट मेडन ओभर ह्याट्रिक रह्यो, पहिलो बलमा विकेट, दोस्रो बलमा विकेट, तेस्रो बलमा विकेट, त्यसपछि 2 डट बल, र अन्तिम बलमा पनि विकेट रन पुग्यो, र 104 रनको स्कोरमा मधेस प्रदेशका सम्पूर्ण खेलाडीहरू यति बेला आउट हुँदै मैदान छोडेर बाहिर गएका छन्। र बागमती प्रदेशका खेलाडीहरू निकै नै खुसी, आफ्नो पहिलो जित दर्ता गरेर, र 2 अङ्क महत्त्वपूर्ण अङ्क हो यो उनीहरूको लागि, टार्गेट धेरै थिएन, 191 टार्गेट भनेको यो त्यति साह्रो ठुलो स्कोर मानिँदैन, तर पनि जसरी फाइटिङ लड्यो बलिङतर्फ,
बागमती प्रदेशले त्यो एकदमै उत्कृष्ट र यो जितमा सूर्य तामाङ र प्रतीश जीसीको ठुलो हात रहेको छ किनकि प्रतीशले ब्याटिङ तर्फ 50 रनको इनिङ खेले 50 प्लसको इनिङ खेले यदि त्यो भएको थिएन भने टार्गेट धेरै हुन्थेन र प्रतीशले राम्रो फिनिसिङ दिलाए 59 रनको इनिङ रहेको थियो उनीबाट र बलिङकै कुरा गर्नुपर्दाखेरि आज बागमती प्रदेश र प्रतीश जीसीले 5 ओभर बलिङ गरेर 3टा मेटन राखेर 10 रन दिए 2टा विकेट लिए रिजन ढकालले 5 ओभर बलिङ गरे 20 रन दिए कुनै पनि विकेट लिएन सूर्य तामाङले 9 ओभर बलिङ गर्दै 3 मेटन राखेर 18 रन दिएर 6टा विकेट लिए विपिन आचार्यले 2 ओभर बलिङ गरे 23 रन दिए कुनै विकेट लिएन ईशान पाण्डेले 7 ओभर बलिङ गरे र 24 रन दिए 2टा विकेट लिए रिजन गुरुङले 1 ओभर बलिङ गरे 7 रन दिए कुनै पनि विकेट लिएन र प्रतीशले 2टा विकेट लिँदा सूर्य तामाङले 6 विकेट लिएका हुन् र ईशान पाण्डेले 2टा विकेट लिएका हुन् र अब हेर्नु पर्दाखेरि चाहिँ 6 विकेट सूर्य तामाङको नाममा रहेको थियो प्रतीशको 59 रन 2 विकेट छ को तपाईँहरूको विचारमा चाहिँ कसलाई प्लेयर अफ द म्याच दिँदा राम्रो प्रतीश जीसी या सूर्य तामाङ प्रतीश जीसीको 59 रन ब्याटिङतर्फ र बलिङतर्फ 2 विकेट 5 ओभर बलिङ गरेर 10 रन दिएर यता सूर्य तामाङले 6 विकेट लिएका छन् र मलाई लागेसम्म चाहिँ पक्कै पनि प्रतीशको राम्रो इनिङ रह्यो ब्याटिङ र बलिङ दुवै पक्षमा तर सूर्य तामाङको 6 विकेट जुन ह्याट्रिक रहेको थियो त्यस कारणले गर्दाखेरि प्लेयर अफ द म्याच चाहिँ आज सूर्य तामाङलाई नै दिन्छन् होला दिनुपर्छ सूर्य तामाङ किनकि युवा उदाउँदो खेलाडी तर मैले प्रेडिक्सन चाहिँ एक वर्ष अगाडि गरेको थिएँ तपाईँलाई याद होला या छैन मैले एक वर्ष अगाडि नै यो नाम याद गरिराख्नु भनेको थिएँ नेपाल टी ट्वेन्टी लिग चल्दाखेर र यो नाम यत्तिकै याद गर्नु भनेको होइनौँ हामीले उनको प्रदर्शन देखेर नै भनेका थियौँ र नेपालको स्क्वाडमा पनि एक समयमा परेका थिए अस्ति 2023 नै तर टिमको प्लेइङमा पर्न सकेनन् केवल स्क्वाडमा उनको नाम रहेको थियो र 6 विकेट लिनको लागि सफल रहेका छन् र सूर्य तामाङको ह्याट्रिक पनि रह्यो एकै ओभरमा 3टा विकेट विकेट मेडन ओभर एकै ओभरमा 3टा विकेट मात्र होइन 3टा विकेट त लस्करै हो लगातार हो त्यो तर टोटल 4 विकेट लिएका हुन् एक ओभरमा र बाँकी 2टा विकेट उनले अगाडि नै लिएका थिए र टोटल 6 विकेट उनको नाममा रहँदाखेरि चाहिँ 104 अल आउट भयो मध्य प्रदेशको टोली र मध्य प्रदेश जब अघि हामीले देखिरहेका छौँ थियौँ कि यो ओभरको सुरु हुनुभन्दा अगाडि पनि अब खेलमा फाइटिङ गर्न सक्छ मध्य प्रदेशले भनेर टार्गेट धेरै थिएन भेटाउनु पर्ने रन कम्ती थियो तर यो ओभरको सुरुवात हुनुभन्दा अगाडिसम्म मध्य प्रदेशको क्याप्टेन पनि सोचेका थिएन होला कि यो स्थिति आउला भनेर तर एकै ओभरमा पुरै खेल यहाँनिर उल्टा पुल्टा भएको छ र मध्य प्रदेश हेरेको हेरै सूर्य तामाङ विकेट लिएर सेलिब्रेसन गरेको गरिरहन पुगेँ र म नै अब कमेन्ट्री गर्दा म नै अब झुकिरहेँ किनकि हाइलाइट दिएको हो विकेटको रिप्ले दिएको हो या विकेट लिएको भनेर त्यसरी विकेट लिएका थिएँ याद के नगरी एसके ब्रो सूर्य तामाङ फ्युचर हो नेपाली क्रिकेटको टिमको भन्दै हुनुहुन्छ लुम्बिनी स्पोर्ट न्युजमा दिएको अपडेट रियल होला भन्दै हुन्छ भक्नै म हेरिदिन्छु लुम्बिनी स्पोर्टमा दिएको छ अरे अब यस्तो मैले तपाईँलाई के भनिदिन्छु भन्दाखेरि चाहिँ अब अर्काले गरेको लाइभ स्ट्रिमिङ फेकै हो त म भन्न सक्दिनँ होइन अब उनीहरूले पनि अब केही कारण गरेको हुनसक्छ फेक पनि हुनसक्छ अब अरूलाई अरूले गरेको लाइभ स्ट्रिमिङ फेक त भनिदिइहाल्न त अब नमिल्ला होइन अब उनीहरूले केही कारण अब त्यहाँ भएका मान्छेलाई सोधेर स्कोर अपडेट गरेको पनि हुनसक्छ तर मलाई लागेसम्म चाहिँ अब अहिले हेर्नुपर्दाखेरि स्कोर कहीँ पनि अपडेट छैन र लुम्बिनी स्पोर्टले देखाइरहेको छ भनेको छन् कार्ड त आएको रहेछ यो स्कोर कार्ड आफै बनाएको हो या के हो यो होइन यो आफै बनाएको स्कोर कार्ड होइन यो आफै बनाएको स्कोर कार्ड होइन तर फेरि 1.5 ओभरमा 5 रन 5.5 ओभरमा 18 रन रहेछ स्कोर कार्ड कहाँबाट ल्यायो मान्छेले 6.2 ओभरमा 19 रन देखाइरहेको छ आफै बनाएको स्कोर कार्ड त हो जस्तो देखिँदैन तर कहाँबाट लाइभ स्ट्रिमिङ गर भनेको र तर अपडेट पनि त गरेको रहेछ नि त अघिसम्म 6 ओभरको अपडेट गरेको त 5 बलमा फेरि 1 रन देखाइरहेको छ त्यस कारण गर्दा अब खै विश्वास गर्नु कि नगर्नु म भन्न सकिनँ हेर्दाखेरि चाहिँ आफै बनाएको चाहिँ स्कोर कार्ड चाहिँ हो जस्तो देखिएन म खोज्छु है त एकपल्ट त्यसो भए म एकपल्ट खोज्छु अनि आयो भने म उतातिर कमेन्ट्री गर्छु सुदूरपश्चिम कर्णालीको स्कोर कार्ड राखिदिन्छु म तर त्योभन्दा अगाडि यो हेर्नुहोस् यो हेर्नको लागि दृश्य आँखालाई सन्तोष दिने या भनौँ आँखालाई एकदमै आनन्द दिने यो दृश्य एकै ओभरको 4 WWW र 3टा त लगातार नै रहेको थियो म एकपटक हेर्छु है त किनकि त्यो स्कोर कार्ड उनले बनाएको देख्दाखेरि चाहिँ मतलब उनले राखेको देख्दाखेरि चाहिँ या भनौँ न त्यो च्यानलमा राखेको देख्दाखेरि चाहिँ फेक उनले आफै बनाएको होइन त्यो काहीँ न काहीँ अनलाइनबाट नै आएको स्कोर कार्ड जस्तो देखियो नि त त्यही भएर पनि एकपल्ट म अरू ठाउँबाट चेक गर्छु कहीँबाट आएको छ कि तर मैले अहिलेसम्म चाहिँ भेटाउन सकेको छैन
भेटाउन अलिकति मुस्किल चाहिँ रहेको छ मेरो लागि, अनि म मात्र नै अरूले पनि भेटाउन सकेको छैन स्कोर कार्ड त, अब उनले कहाँबाट ल्याए भन्ने कुरा हुन्छ। अघिसम्म फेरि छ ओभरको अपडेट दिएको थियो, फेरि फर्स्ट ओभरको अपडेट दिइरहेको छ अहिले। मेन भनेको आइसिसीले दिएको छैन, क्रिक इन्फो जो लाइभ स्कोरिङ गर्ने गर्छ तिनीहरूले त नदिने भनिदिइसकेको छ, सिधा सिधै नदिने भनिदिएको छ उनीहरूले त। मधेसको त भिजोक रमाइलो रहेछ त भन्दै हुनुहुन्छ एसके प्रो, आज सुदूरपश्चिमको खेल रन कति कति बनाए भन्नु पऱ्यो भन्दै हुन्छ। पक्नु है त म यो भनिदिइहाल्छु, तर आज सुदूरपश्चिमबाट सबैले राम्रै गरे, सुदूरपश्चिमबाट राम्रै रह्यो। खडक बोहराबाट 80 रनको इनिङ रहेको थियो, 80 रनको इनिङ खेलेका थिए खडक बोहराले। खै मैले त कहीँ पनि भेटिनँ हौ त्यो स्कोर कार्ड नै, वेस्ट इन्डिज र नेपालको कहीँ पनि छैन स्कोर कार्ड त। मैले चाहिँ भेटिनँ त्यो च्यानलमा चाहिँ राखेको चाहिँ रहेछ, तर कहाँबाट राखेँ भन्ने कुरा हो, तर राखेको भन्दा पनि अब त्यो कहिले के अपडेटहरू आइरहेको रहेछ। ठिक छ, अब यो स्ट्रिमिङ बन्द गर्छु, यो स्ट्रिमिङ बन्द गर्छु, आयो भने हामी कमेन्ट्री गरौँला। होइन होइन, यहाँ कर्णाली कमेन्ट्री गर्नु पऱ्यो है त अहिले चाहिँ, कमेन्ट्रीलाई के अरे कर्णालीलाई चाहिँ किन छोड्ने हामी कमेन्ट्री गर्नबाट, त्यता कमेन्ट्री गर्छौँ। अनि अब भेटिहाल्यो भने मतलब अब भएको छैन, मैले अफिसियल रूपमा सबै ठाउँ चेक गरिसकेँ, कतै पनि नभेटेको अवस्था रहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब आइहाल्यो या कतै हामीले भेटिहाल्यो भने म राखिदिन्छु। अब लुम्बिनी स्पोर्ट खै के भन्नेले चाहिँ लाइभ गरेको रहेछ अघि नै, जहाँ उनीहरूले चाहिँ स्कोर कार्ड चाहिँ राखिदिएको थियो, तर अब त्यो कतिको सत्यता हो कतिको त्यो फेक हो भन्ने कुराको मलाई कुनै पनि आइडिया नै भएन। र मैले जहाँबाट हुनुपर्ने स्कोरिङ हुनुपर्ने ठाउँहरू सबै चेक गरिसकेँ, कहीँ पनि भेटिनँ मैले चाहिँ, मतलब मेन लाइभ स्कोरिङ साइटहरू मैले सबै हेरिदिइसकेको छु, कहीँ भेटिनँ है त। अब त्यसले गर्दाखेरि अब उसको म फेक पनि भन्दिनँ, सत्य पनि भन्दिनँ म। र कर्णाली प्रदेश र सुदूरपश्चिमको कमेन्ट्री गर्नेछु। 28 ओभरमा यति बेला 102 रन छ विकेटको नोक्सानीमा, 100% फेक हो दाई भन्दै हुनुहुन्छ, 100% फेक हो त्यो भन्दै हुनुहुन्छ। फेरि 2 ओभरमा 5 रन देखाइरहेको छ। यो स्कोर कार्ड मैले कहाँ देखेँ यस्तो लाग्छ पाउनु है, यो कुन वेबसाइटको स्कोर कार्ड हो भन्दाखेरि चाहिँ एकपटक म यहाँ अरू ठाउँबाट हेर्छु। एनबी प्लेको स्कोर कार्ड त होइन यो हुन त, मैले यो स्कोर कार्ड कुनै न कुनै वेबसाइटमा देखेकै हो, किनकि अब म स्कोर कार्डहरू कहाँ कहाँ आउँछ भने सबै हेरि नै रहन्छु। गुगलमा त अरूको दिएको छ त दाइ भन्दै हुनुहुन्छ, नामी बिहार यसको चाहिँ दिएको छ, नेपालको त दिँदैन नै भनेको छ सिधै नै। पक्नु है त म अरू पनि मेरो याद भइन्जेलसम्म चाहिँ अरू कुन कुन वेबसाइटहरू छ स्कोरिङ गर्ने त्यो हेर्दैछु। एनबी प्लेको त होइन यो पक्कै पनि, पानी परेर खेल रोकिएको छ भन्दै हुनुहुन्छ। झुटो हो सर, कहिले कति देखाउँछ भन्दै हुनुहुन्छ एनबी प्ले त होइन, 5 टाइम चेक गरेँ भन्दैछ, एनबी प्लेको त होइन, तर त्यो स्कोर कार्ड कहाँ देखेँ जस्तो लाग्छ मलाई त्यस्तो खाले, ट्याक्कै अब वेबसाइट यो भनेर थाहा नै भएन। अब त्यहाँ अहिले फेरि 3.1 ओभरमा 12 रन देखाएको छ, अघि 4.2 ओभरमा 15 रन देखाएको थियो, अनि त्यसपछि अलिकति यसलाई काट्दाखेरि हेर्दाखेरि चाहिँ अघि 7.5 ओभरमा 24 रन देखाएको थियो। अब यति बेला खेल भएको 1 घन्टा 15 मिनट भइसक्यो, भर्खर 6-7 ओभरको त खेल भएको छैन पक्कै पनि, र अहिले फेरि 7 अघिसम्म 7 ओभरको खेल्थ्यो, अहिले 3.3 ओभरको खेल देखाइरहेको छ।
विश्वास गरी चाहिँ नहाल्नु होला तर पनि अब आउँछ अहिले एकछिनमा क्यानको पेजबाट अपडेटहरू आउँछ र अहिले भने हामी एकछिन यहाँ कमेन्ट्रीतिर ध्यान दिउँ किनकि 104 रन छ विकेटको नोक्सानीमा रहेको छ र अघि कर्णाली प्रदेशबाट को कोले कति कति रन बनाए भनेर सोधिरहनु भएको थियो म कर्णाली प्रदेशबाट आज कुन कुन खेलाडीहरूले के कस्तो रन बनाए त्यसको बारेमा जानकारी तपाईँहरूलाई दिने प्रयास गर्नेछु तर त्योभन्दा अगाडि सूर्य तामाङको आज ह्याट्रिक रहेको छ सूर्यले एकै ओभरमा 4 विकेट लिए र 3 विकेट लगातार लिए अन्तिममा एउटा विकेट लिए टोटल उनले 6 विकेट लिएका छन् र लेफ्ट आर्म स्पिनर सूर्य तामाङ आफ्नो ट्यालेन्टहरू देखाइरहेका छन् र यता कुरा गर्नुपर्दाखेरि सुदूरपश्चिमको बारेमा जहाँ सुदूरपश्चिमको टोली आज सुरुमा ब्याटिङको लागि उत्रिएको थियो किनकि कर्णालीले टस जित्दै सुरुमा फिल्डिङ गर्ने निर्णय लियो सिद्धार्थ नगरमा र खड्क बोहरा अनि टेक रावत यी दुई जोडी ओपनिङको लागि आएका थिए खड्क बोहराले 80 रनको इनिङ खेल्दाखेर टेक रावतले 59 रनको इनिङ खेलेका थिए र दुईजना ओपनर 138 रनको ओपनिङ पार्टनरसिप रहेको थियो र फर्स्ट ओभरमा नरेन भट्ट आए 19-15 बनाए नरेन भट्टले कप्तान राजु रिजालले 32-19 रन बनाए किरण थगुनाले रनआउट भयो अन्तिममा तर 50 रन बनाएर रनआउट भएका थिए 33-मा किरण थगुनाले 50 रन बनाउँदाखेर नारायण जोशी नट आउट 12-मा 31 रन बनाएर ब्याटिङ गरेका थिए भने उनले 258 स्ट्राइक रेटको साथ निकै नै आक्रमक ब्याटिङ गरेको भने शेर मल्ल 1-0 र एक्स्ट्रा स्वरूप 23 रन प्राप्त गरेको थियो आज सुदूरपश्चिमको टोलीले र टोटल 277 रन बनायो र 278 टार्गेट दिएको यहाँ पहिलो बलमा 4 रन प्रहार भएको छ चौका प्रहार गरिदिएका छन् ओभरको पहिलो बलमा र 4 रनसँगै खेलको यति बेला 30 ओभरको पनि सुरुवात भइसकेको तपाईँहरूलाई बताउन चाहन्छु र 108 रन कर्णाली प्रदेशको टोली 6 विकेटको नोक्सानीमा मैदानमा अधिकारी दिनेश अधिकारी र दिवन पुनको जोडी अहिले क्रिसमा रहेका छन् अधिकारीबाट 20 रन र पुनबाट 17 रनको इनिङ भइसकेको छ र पार्टनरसिप अगाडि बढ्ने क्रममा 38 रनको यो साझेदारी यति बेला भइसकेको छ 38 रनको साझेदारी बनिसकेको छ नरेन भट्टले कति हाने भन्दै हुनुहुन्छ नरेन भट्टले आजको खेलमा 19-15 बनाएको हुन् 19-15 16 होइन 19-15 नरेन भट्टको र यति बेला खेलको भने चलिरहेको छ 30 ओभर ओभरको तेस्रो बलमा विकेट जानेछ क्याच आउटको रूपमा र दिनेश अधिकारीको विकेट गएको छ पार्टनरसिप टोलिएको छ 108 रन 7 विकेटको नोक्सानीमा 50 ओभर फुल खेल्नु पऱ्यो कर्णालीले भन्दै हुनुहुन्छ 50 ओभर पुरै खेल्नु पऱ्यो कर्णालीले भन्दै हुनुहुन्छ र हामीसँग लाइभ स्ट्रिममा जोइन भएको भ्युवर्सहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्दछु र खेलको यति 29.3 ओभर भइसक्यो पुरा र 29.3 ओभरमा 108 रन 7 विकेटको नोक्सानीमा कर्णाली प्रदेशको टोली रहेको छ एसके ब्रो कर्णाली आज हार्छ तर आज जसले पर्फर्मेन्स गर्छ द्याट इज अ स्टार भन्दै हुनुहुन्छ नेपालको म्याचको अपडेटै छैन केही पनि कमल सिंह ऐरिकको बारेमा केही भनौँ न यार भन्दै छु एपिएफबाट उनको नाम मैले केपी ओली कपमा चाहिँ स्क्वाडमा देखेको थिएँ एपिएफ कि आर्मीबाट मैले स्क्वाडमा देखेको थिएँ अब त्यसपछि न त केही अपडेट छ न केही जानकारी नै छ उनलाई स्क्वाडमा राखिएको थियो प्लेइङमा राखिएको थिएन र अब 2022 उनको तपाईँलाई थाहा नै होला ब्युटी बोन कि केमा चोट लागेको थियो र त्यसले गर्दाखेरि चाहिँ उनी टिमबाट बाहिर रहे र त्यसपछि आफूलाई पुनरागमन गर्न सकिरहेका छन् पुनरागमन गर्न सकिरहेका छैनन् ओभरको चौथो बल रहेको छ डट बल 5 बल लिएर आक्रमणको लागि फेरि पनि बलिङ गर्ने क्रममा रहनेछन् शेर मल्ल 7.4 ओभर बल गरेका शेर मल्लले 28 रन दिएर 3 विकेट अहिलेसम्म आफ्नो नाम गर्न सफल रहे 108 रन
सात विकेटको नोक्सानीमा कर्णाली प्रदेशको डुबिरहेको छ। यसैबीच ओभरको माझ बल अपिल गरिएको छ, अम्पायरको औँला उठेको र अम्पायरले यहाँ आउटको सङ्केत देखाएका छन्, यानि कि विकेट जानेछ कर्णाली प्रदेशलाई लागेको छ। यति बेला अर्को झड्का, आठौँ विकेटको पतन 108 रनको स्कोरमा र 30 ओभरको खेल भइसक्यो पुरा। जितको लागि 170 रनको आवश्यकता, मात्र दुईवटा विकेट हातमा रहेको छ। कमल ऐरीको बारेमा भन्नु भन्दै मैले यसको बारेमा जवाब दिइसकेर छिटो छिटो आउट गरेर रन रेट बढाउनु पर्यो सुदूरपश्चिमले भन्दै हुन्छ दिपेश खड्काले। र 30 ओभरको समाप्तिमा 108 रन, 8 विकेटको नोक्सानीमा कर्णाली प्रदेश प्रति ओभर 3.60 रन गतिमा कर्णाली प्रदेशले यति बेला रन बनाइरहेको छ। र भोलिको म्याचको बारेमा कुरा गर्नुपर्दा भोलि आर्मीको टिमले बागमती प्रदेशसँग प्रतिस्पर्धा गर्दैछ। बागमती अब राम्रो रहमा हुने हो, किनकि बागमती प्रदेशले आज कम्ती रनको टार्गेटमा मधेस प्रदेशलाई अलआउट गरेको छ। 191 टार्गेट दिएको थियो बागमती प्रदेशले र 104 रनमा मधेस प्रदेशलाई अलआउट गर्यो, जसमा बागमती प्रदेशका बलर सूर्य तामाङले ह्याट्रिक लिनु साथसाथै 6 विकेट लिएका छन् र त्यसको मद्दतले र साथसाथै प्रतीश जीसीले जसले 59 रनको इनिङ खेले र दुईवटा विकेट पनि लिए, ब्याटिङ र बलिङ दुवैतर्फ उनले योगदान गरे र त्यो अनुसार प्रतीशको पनि राम्रो पर्फर्मेन्स रहेको थियो र आज बागमती प्रदेशले मधेसलाई हराउन सफल रह्यो र आज 86 रनले 86 रनले हराएको मधेस प्रदेशलाई र दुई अङ्क महत्त्वपूर्ण जोडिएको छ र यो दुई अङ्क उनीहरूको लागि धेरै नै इम्पोर्टेन्ट रहेको थियो। र म तपाईँलाई स्क्रिनमा चाहिँ एकछिनमा, अहिले त अपडेट भएको छैन तर एकछिनमा म तपाईँलाई स्क्रिनमा पोइन्ट्स टेबल पनि राखिदिन्छु। यदि आज राख्न पाइएन भने पनि, आजसम्म अपडेट भएन भने पनि हामी भोलिसम्म तपाईँलाई पोइन्ट्स टेबलको बारेमा अपडेट गरिदिनेछौँ र भोलि लाइभ स्ट्रिममा त्यसको बारेमा हामी कुरा पनि गर्छौँ अलिकति छिटो आएर। तर अहिले हेर्नु पर्दाखेरि चाहिँ पोइन्ट्स टेबल अहिलेसम्म अपडेट भएको छैन। बागमती प्रदेशले दुई अङ्क जोडिसक्यो र कोशी प्रदेश मात्र अङ्क बिन छ र त्यसै गरी गण्डकी प्रदेश अनि कोशी प्रदेश चाहिँ अङ्क बिन रहने हो। दुईवटा टिम अङ्क बिन, तिन खेल खेलेको कोशी प्रदेशले अहिलेसम्म कुनै पनि खेल जितिएको छैन। बागमती प्रदेशले आज एउटा खेल जित्यो र बागमतीको दुई अङ्क रहनेछ र नेपाल पुलिस क्लब यति बेला सेकेन्ड नम्बरमै छ, पहिलो नम्बरमा एपिएफको टोली। आज नेपाल पुलिस क्लबले कोशी प्रदेशलाई हराएको, तर पनि दुई अङ्क उनीहरूको खातामा जोडियो तर नेट रनेटको हिसाबमा यसी एपिएफलाई पछाडि पार्न सकेन। एपिएफको टिम यति बेला 2.492 नेट रनेटको साथ ग्रुप टेबलको टपमा, दोस्रोमा नेपाल पुलिस क्लब, दुईमा दुई खेल नेपाल पुलिस क्लबले जितेको र चार अङ्क उनीहरूले प्राप्त गर्दा उनीहरूको नेट रनेट 2.364 रहेको छ। आर्मी 1-1 जित र दुई अङ्क आर्मीको 2.520 नेट रनेट रहेको सुदूरपश्चिम यहाँनिर खेल खेलिरहेको छ र सुदूरपश्चिमले यदि यो खेल जित्यो, किनकि अब ठुलो अन्तरले नै जित्ने हो सुदूरपश्चिमले आजको खेल, र त्यस्तो भयो भने नेट रनेट पनि राम्रो सुधार अझै धेरै इन्क्रिज हुन्छ र सुदूरपश्चिम ग्रुप टेबलको टपमा जान सक्ने एउटा अनुमान गर्न सक्छौँ हामी। तर त्यसको लागि कतिको अन्तरमा जित्छ भन्ने कुराहरू पनि हुन्छ है त। र मैले एक ठाउँबाट अपडेट पाएको छु, नेपाल र वेस्ट इन्डिजको अपडेट पाएको छु, कतिको सत्यता छ मलाई त्यो थाहा भएन। खेल 45 ओभरको हुने रहेछ, 4 ओभरमा 14 रन 1 विकेट देखाइरहेको छ। एक ठाउँबाट मैले अपडेट पाएको छु र यो सायद साँचो नै होला, 14 रन 1 विकेटको नोक्सानीमा। यो चाहिँ अब अलिकति इलिगल ठाउँ रहेको छ नेपालमा, चाहिँ नेपालमा इलिगल ठाउँ रहेको छ सायद। अब यसको यसलाई भन्दाखेरि पनि अब कारवाही पनि पर्न सकिन्छ है त। यो अपडेट तर भइरहेको छ, यो त्यतिकै अपडेट त गर्दैन, किनकि 1x बेटबाट भइरहेको अपडेट हो यो। 14 रन 1 विकेट, म यहाँ स्क्रोरबोर्ड तयार गर्छु है त। यो कतिको साँचो हो, फेरि फेक आयो भने त टेन्सन हुन्छ। फेरि अपडेट आइरहेको छ यहाँनिर 1x बेटमा, नेपालमा यो इलिगल छ, तर पनि मैले अघि तपाईँले भनेर मैले डाउनलोड गरेको थिएँ, हेर्दाखेरि अपडेट आइरहेको देखेँ। 14 रन 1 विकेटको नोक्सानीमा देखाइरहेको छ वेस्ट इन्डिज अन्डर 19 टोली 4.1 ओभरमा। र यहाँ स्कोर कार्ड भन्दा यो के भर गर्ने कि के गर्ने, हामी यसलाई भर गर्ने कि नगर्ने पो भयो मलाई होइन। र भरै नगर्न सकिने अवस्था त होइन, तर पनि अब बेटिङ गराइरहेको छ भनेपछि त त्यतिकै त गराउँदैन, 100% त्यो पक्का पक्की नै हुनुपर्ने हो। ब्याट्सम्यानहरूको स्कोर चाहिँ भइराखेको छ, मात्र त्यही उयो मात्र राखेको छ,
टिमको स्कोर मात्र राखिदिएको छ र वेस्ट इन्डिजले ब्याटिङ गरेर साँच्चै हो ब्रो भन्दै हुनुहुन्छ भर गर्न सकिन्छ भर त किनकि अब बेटिङ साइट हो नि त अनि बेटिङ त त्यतिकै त गराइदिएन बेटिङ त्यतिकै त गराइदिएन र फेरि हेर्नुपर्दाखेरि खेल हुन त पानी परेको रहेछ 45 ओभर मात्र देखाएको छ नि त र पानी परेकोले गर्दा ओभर घटाइएको होला स्कोर रकम दाई भन्दै हुनुहुन्छ एकछिन वेट गर्नुहोस् म मिलाउँछु फेरि अपडेट रोकियो अहिले 14 रन एक विकेट मात्र देखाइरहेको छ उता आयरन र नाइबियाको चाहिँ स्कोर देखाइरहेको थियो तर त्यो पनि अहिले पानीले गर्दाखेरि खेल रोकिएको छ त्यता पनि खेल जोस रोकिरहेको क्रममै मात्र रहेको यस्तो ठाउँमा खेल भएको छ पानी मात्रै पर्छ अनि जति बेला पनि 14 रन एक विकेटको नोक्सानीमा यहाँनिर देखाइरहेकोले गर्दाखेरि चाहिँ यसलाई हामीले आज आदर मानेर तपाईँहरूको लागि स्कोर कार्ड तयार गर्दैछु र म राखिदिन्छु स्क्रिनमा पनि भने अघि लुम्बिनी त्यो स्पोर्ट भन्नेले फेकै दिएको रहेछ यो यही हो अपडेट यो पक्का पक्की नै हो पानी परेर 45 ओभरको मात्र खेल हुने भएको रहेछ जसमा टस कसले जित्यो अपडेट छैन तर वेस्ट इन्डिजको टोली यति बेला ब्याटिङ गरिरहेको छ नेपाल फिल्डिङ गरिरहेको छ त्यही हो अहिलेको लेटेस्ट अपडेट चाहिँ र 4.1 ओभरमा 14 रन एक विकेटको नोक्सानीमा एउटा विकेट गइसक्यो र आज वेस्ट इन्डिजलाई धुलो चटाउनु पऱ्यो नेपाली खेलाडीहरूले यस्तो छ अपडेट अहिलेको लागि र अहिलेको लागि यो अपडेट हामीले यसलाई नै सत्य मानेर चाहिँ तपाईँलाई स्कोर कार्ड स्क्रिनमा राखिदिएका छौँ र पानीले गर्दाखेरि नामी बिहार र यता अर्को खेल जुन रहेको थियो आयरल्यान्ड बिच त्यो हुन सकेन म यहाँ हाम्रो टाइटल पनि चेन्ज गरिदिन्छु अफ्रिकामा धेरै पानी पर्छ भन्दै हुनुहुन्छ अहिले मौसम यस्तै रहेछ त्यही भएर अफगानिस्तान लेखेको छ भने अफगानिस्तान त्यो त विश्वकपको म्याचेसहरू हो क्या त्यहाँ स्क्रिनमा देखिएको म्याच चाहिँ त्यो विश्वकपको म्याचहरू र यति बेला हाम्रो स्कोर कार्ड स्क्रिनमा रहेको छ यो पछिल्लो पटकको अपडेट हो र त्यो अपडेट मैले स्क्रिनमा तपाईँहरूको लागि राखिदिएको छु अब अर्को अपडेट कहिले आउला त्यो त्यसको लागि हामी प्रतीक्षा गरिरहेका छौँ र केवल 14 रन एक विकेटको अपडेट रहेको छ
वेस्ट इंडीज र नेपाल बीच को खेल इतिबेला चलिरहेको ये अपडेट रोकियो नि त फेरि अपडेट रोकिएको छ यहाँ नि र यतिमा अपडेट रोकिएको छ अहिले र 14 रन 1 विकेटको नोक्सानीमा वेस्ट इन्डिजको टोली रहेको तपाईहरुलाई जानकारी गराउन चाहन्छु यो अहिलेको पछिल्लो पटकको अपडेट रहेको थियो र पानी परेको रहेछ जसले गर्दा 45 ओभरको मात्र यो खेल गराइएको छ केवल 45 ओभरको यो खेल गराइएको र अहिले फेरि त हट्यो फेरि स्कोर कार्ड आएको थियो अहिले हट्यो यहाँ देखि धेरै अपडेट हुन्छ जस्तो छैन एकछिनमा अपडेट होला कि भन्ने छ अब हेरौ यति चाहिँ अपडेट यो सत्य नि हो र अब यहाँपछि चाहिँ अपडेट गर्न छोड्यो उनीहरूले अब त्यसकारणले गर्दाखेरि एकछिन यतातिर नि हेरौँ र 122 8 विकेट 32 ओभरको समापनमा कर्णाली प्रदेशको टोली रहेको रहेको छ र आज पिएम कप अन्तर्गत मध्य प्रदेश विरुद्ध बागमती प्रदेशले 86 रनको जित हासिल गरेको यता कर्णाली प्रदेश मामला कोशी प्रदेश विरुद्ध नेपाल पुलिस क्लबको 7 विकेटको जित रह्यो र अहिले कर्णाली प्रदेश र सुदूरपश्चिमको टिम बिचको खेल चलिरहेको छ र दुई टोली बिचको खेल चलिरहँदाखेरि चाहिँ कर्णाली प्रदेशको हातमा मात्र दुईवटा विकेट रहेको छ र आज अन्डर 19 म्याच अन्तर्गत हाम्रो वेस्ट इन्डिजको टिम र नेपाली अन्डर 19 टोलीको पनि म्याच चलिरहेको छ जहाँ वेस्ट इन्डिजको टोली ब्याटिङको लागि देखाइरहेको छ विभिन्न ठाउँमा खोजिरहँदाखेरि चाहिँ हामीले भेटाएको र यसलाई नै अब आज साँचो मानेर चाहिँ हामीले अपडेट राखिदिएको छौँ स्क्रिनमा र अब पानी परिरहेको मौसम पानी मात्र परिरहने साउथ अफ्रिकामा जस्तो कि अब आज नामिबिया र आयरल्यान्डको पनि खेल रहेको थियो जुन पानीले गर्दा नै प्रभावित भएको छ र खेल रोकिएको छ अहिलेको लागि र खेल उता चाहिँ रोकिएको छ नेपालको पनि पानीले गर्दा र ओभर घटाइएको रहेछ जहाँसम्म आएको अपडेट अनुसार र यो अनलाइनबाट आएको अपडेटको भर परेर मैले राखिदिएको स्क्रिनमा हामीसँग 800 हुनुहुन्छ स्ट्रिमिङमा यति बेला सबैजनालाई म हार्दिक स्वागत गर्दछु र तपाईँहरूले यसमा स्ट्रिमिङ लाइक गर्नुभएको छैन भने चाहिँ स्ट्रिमिङ लाइक गरिदिउँ सबैजनाले यसैबिच ओभरको तेस्रो बलमा दिवान बोनले 4 रन प्राय गरिदिएका छन् पिएम कप अन्तर्गत र यो चौकासँगै स्कोर बढेर 126 बनिसकेको छ 126 रनको बनेको छ एउटा एप्लिकेसनमा दिएको थियो अनि त्यो हटाएको छ अहिले त्यो गेम नै त्यहाँबाट हटाएको छ सायद झ्याउ भएर होला झ्याउ लागेर होला किनकि स्कोर त्यसरी नै अब कहीँ पनि छैन त्यसले गर्दा नि अलिक त्यो अपडेटहरू गर्न पनि अपडेट अप्ठ्यारो भएकोले गर्दाखेरि सायद खेल नै हटाइदिएको छ त्यहाँबाट र यो प्र्याक्टिस म्याच मात्र हो यति बेला प्र्याक्टिस म्याच चलिरहेको छ नेपाल र वेस्ट इन्डिज बिचको र हामीले स्क्रिनमा चाहिँ कर्णाली र सुदूरपश्चिमको म्याचको लाइभ स्ट्रिमिङ राखेका छौँ ब्रो स्कोर कार्ड आएको हो भन्दै हुनुहुन्छ होइन अपडेट आइरहेको छ 14 एक विकेट भन्दा त त्यहाँ पछि अपडेट आएको छैन अब अहिलेलाई त्यसलाई नै सत्य मान्ने हो कि के गर्ने हो भन्ने कुरामा अन्यल हो हामी चाहिँ तर पनि अब ल मान्यो अरे एकछिनको लागि तर त्यहाँबाट अपडेट रोकिएको छ यहाँ अर्को पनि बााउन्ड्री लगाइदिएका छन् कर्णाली प्रदेशका खेलाडी दिवान पुन 39 34 रन उनकोबाट अर्धशतक लाग्नु पऱ्यो पानी परेर गेम डिले भएको छ भन्दै हुन्छ आमा क्रिएसनले विभाग टिम बाहेक पोइन्ट टेबलको टपमा बागमती हुने फिक्स जस्तै छ भन्दै हुन्छ र पोइन्ट टेबलै हेर्नु पर्दाखेरि पनि अब अहिले अपडेट भइसक्यो होला र पोइन्ट टेबलमा एपिएफ 4 अङ्क नेपाल पुलिस क्लब 4 अङ्क बागमती प्रदेशको अपडेट भएको रहेछ र मध्य प्रदेशको 2 अङ्क छ तर माइनसमा छ उनीहरू मामला उनीहरू 0.133 छ उनीहरूको अब घट्नेछ होइन विभागीय टोली बाहेक त अब
पोइन्ट्स टेबलमा त सुदूरपश्चिम हुन्छ अगाडि बागमती हैन सुदूरपश्चिम हुन्छ किनकि सुदूरपश्चिमको तपाईको दुई अंक बट लिसकेको छ उनीहरुले र सुदूरपश्चिमको टिमले एक खेल खेलेको र दोस्रो खेल खेलिरहेको छ अहिले र नेट रनमा 2.230 छ उनीहरुको र सुदूरपश्चिमले आज अब यो कर्णाली प्रदेश विरुद्ध जित निकाल्ने त पक्का पक्की नियो र 100 माथिको जित निकाल्यो भने सुदूरपश्चिम ग्रुप टेबलको टपमा पनि जान सक्छ र मलाई चाहिँ 100 पनि पर्दैन 70 को या 50 को जित भयो भने पनि सुदूरपश्चिमले एपीएफ र नेपाल पुलिस क्लबलाई पछाडी पार्दै उनीहरु ग्रुप टेबलको अंक तालिकाको अग्रपंक्तिमा जान सक्छ क्रिकेट पनि नेपालमा हेर्नुस अपडेट छ भन्छ त्यो हामीले पनि राख्दैको अपडेट हो भक्करी मात्र हामीले राख्दै थियौ मैले त्यनी आएको रहिस त्यो अपडेट चाहिँ साचो भन्नु पर्दाखेरि नेपालमा इलिगल रहेको एप 1x बेटमा रहेको थियो तर त्यो अहिले हटाइसकेको छ 1x बेटमा नेपाल र वेस्ट इन्डिजको खेल राखेर चाहिँ त्यहाँ र सट्टेबाज भइरहेको छ नि त सट्टेबाजी भइरहेको छ र त्यसै त स्कोरबोर्ड राखेर सट्टेबाजी त गर्दैन तर 81 त्यो फेरि हट्न पुग्यो अघिसम्म देखाइरहेको थियो अहिले हट्न पुग्यो र तेस्रो बलमा एक रन स्ट्राइक रहेछ परिवर्तन र पोइन्ट टेबल कसरी हेर्ने हो भन्नुहुन्छ तपाईले अहिलेसम्म हाम्रो एप्लिकेशन क्रिकेट जुन डाउनलोड गर्नु भएको छैन भने प्ले स्टोरमा गएर गर्नुस् र यो एप्लिकेशनबाट तपाईहरुले हेर्न सक्नुहुन्छ पोइन्ट टेबलहरु सबै प्रतियोगिताको बारेमा सबै कुराहरु जानकारी पाउन सक्नुहुन्छ त्यहाँ र ट्रेनिङ सिरीज भएन नि देखाउँछ यो एप्लिकेशन प्ले स्टोरमा अवेलेबल छ तपाईहरुले अहिले नै गएर प्ले स्टोरमा गएर चाहिँ एप्लिकेशन डाउनलोड गर्नु होला नेपाल र वेस्ट इन्डिजको अघि भक्रिमट आएको अपडेट यो थियो स्क्रिनमा मैले त्यो राख्दिएको छु तर त्यो अपडेट चाहिँ रोकिएको छ त्यहाँ देखिन अब अपडेट भएको छैन अब कहिले हुन्छ कहाँ हुन्छ कति बेला हुन्छ त्यो मलाई कुनै पनि आइडिया नै छैन र त्यसकारणले गर्दाखेरि चाहिँ अहिले अन्डर 19 नभन्दै राम्रो अहिलेको लागि चाहिँ किनकि अब मेन ठाउँबाट नै लाइभ स्ट्रिमिङ के लाइभ स्कोरिङ नै नदिएपछि अरु ठाउँबाट लिनुपर्ने हुन्छ अब अरु ठाउँ कहाँ कहाँ खोज्ने जति खोजे पनि भेट्न गाह्रो र टस को अपडेट आइरहेको छ भक्कै मात्र नेपाल वन टस एन्ड विल बी बॉलिंग फर्स्ट भनेर आएको छ अपडेट वेस्ट इन्डिज विरुद्ध टस जितेर नेपालले बॉलिंग गर्दैछ भन्ने अपडेट आएको छ अनि यहाँ भक्कै टस को अपडेट आएको छ एता फेरि वेस्ट इन्डिजले नै ब्याटिङ गरेको देखाइरहेको छ 14 रन 1 विकेट देखाइरहेको छ एता क्यानले फेरि भक्कै 2 मिनेट अगाडि टस को अपडेट राखिदिएको छ विश्वास कसको गर्ने यहाँ अब भनेपछि अपडेट आउँछ होला भक्कर टसको बारेमा अपडेट आयो सायद राख्छ होला यता पनि नेपालले चाहिँ टस जितेको अपडेट आएको छ जुन मैले तपाईँलाई स्क्रिनमा पनि राखिदिएको त छैन तर पनि अब वेस्ट इन्डिजले अघि ब्याटिङ गरेको अघि नै यो त लगभग कति 15 मिनट भइसक्यो अपडेट राखिदिएको अनि त्यसको त्यसपछि यहाँनिर टसको अपडेट दिइरहेको छ क्यानले क्यान स्लो हो या
हामी फास्ट हो क्यान्सल अब गेम सकिएको भोलि अपडेट गर्छु भन्दै हुनुहुन्छ ठिकै छ अब हामी अब अपडेट आयो भने चाहिँ अब यो स्ट्रिमिङ यो सकौँ होइन यो सकाएपछि अनि अब अपडेट आएपछि अर्को लाइभ स्ट्रिमिङ गरौँला तर अब यस्तो मजा पनि आउँदैन अब बल्ल बल्ल 30 ओभर 35 ओभरमा आएको अपडेट त मजा आउँदैन नि र खेल हुनुपर्ने 1:45 तर पानीको कारणले गर्दा खेल ढिलो भएको रहेछ र 45 ओभरको मात्र खेल हुने हो 45 ओभरको मात्र खेल हुन्छ यानि कि 5 ओभर घटाइएको छ जहाँ नेपाली टिमले टस जितिसक्यो र नेपाली टिमले टस जितेर सुरुवाती क्रममा फिल्डिङ गर्ने निर्णय लिएको छ र वेस्ट इन्डिज रेडी ब्याटिङ गरिरहेको छ अहिले क्यानले अपडेट हाल्यो भन्दै हुनुहुन्छ नेक्स्ट बेटमा छ ब्रो अपडेट छैन मैले भर्खर अघिसम्म थियो अहिले छैन अहिले हटाइदिएको छ